भनिसकेँ मैले ल सबैजनालाई गुड इभिनिङ अनलाइनमा हुने साथीहरू मलाई सुनिराख्नु भएको छ होला. आज हामी च्याप्टर 10 लास्ट च्याप्टरमा छौँ र लास्ट अनि सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर पनि हो यो. र एउटा कुरा याद होस्, मैले हिजो पनि भनेको थिएँ, यदि तपाईँलाई कसैले इक्जाम दिइरहेछ भने उसले तपाईँको बारेमा आफ्नो बारेमा चाहिँ सबै जानुहोस् यसले भन्ने इच्छा राख्छ. अनि तपाईँलाई इक्जाम लिइरहेको एनइसीले हो भनेपछि एनइसीको बारेमा तपाईँले कम्प्लिट जान्नुपर्छ भन्ने एनइसीले मान्यता राख्छ. त्यो भइसकेपछि एनइसीबाट प्रत्येक वर्ष नयाँ क्वेसन आउँछ. अनि अर्को पनि के हुन्छ त भन्दाखेरि अब क्वेसन त अपडेट गर्नु पऱ्यो, अपडेट कहिले गर्दा प्रत्येकचोटि विज्ञ खोज्दै हिँड्नु भन्दा एनइसीकै मेम्बर चाहिँ भइहाल्छ नि, एनइसीको मेम्बरलाई एनईको क्वेसन थाहा भइहाल्छ, नयाँ नयाँ अपडेट त्यहीँबाट हुन्छ. भनेपछि म्याक्सिमम् अपडेट हुने पनि यहीँबाट क्वेसनहरू नयाँ आइरहेको है. हामीले अहिलेसम्म आएको क्वेसन सबै फेरी फेरीमा बसेर अनि त्योसँग रिलेटेड के नयाँ आउन सक्छ त्यसमा डिस्कस गर्छौँ, ठिक छ. एनइसी कम्प्लिट हुन्छौँ हामी आज है, 100% होइन, इक्जाममा चाहिने कम्प्लिट चाहिँ हुन्छौँ फेरि, ठिक छ. पढ्न पर्ने कुरा धेरै छ यसमा. सबभन्दा पहिला म एनइसी भनेर केबाट जान्छु, हिजो पनि मैले अलिअलि भनिसकेँ. एनइसी भनेको रेगुलेटरी बडी हो पहिलो कुरो. एनइसी भनेको के हो? रेगुलेटरी बडी, जसरी क्यान हो, जसरी तपाईँको चाहिँ बिल्डिङ कोर्स हो होइन, जसरी तपाईँको कम्पनी एक्ट हो, जसरी तपाईँको इन्टेलेक्चुअल प्रोपर्टी राइट हो, त्यसै गरेर एनइसी पनि एउटा के हो त रेगुलेटरी बडी हो, जसले एउटा रेगुलेटरी इन्भाइरोमेन्ट क्रिएट गर्छ. कसको लागि भन्दा नेपालमा सञ्चालन भएको सम्पूर्ण इन्जिनियरिङ व्यवसाय प्रभावकारी रूपमा सञ्चालन गर्नुको साथै तपाईँलाई सिस्टमेटिक रूपमा सञ्चालन गर्ने जिम्मा नै एनइसीको होइन. कसैले चाहिँ लाइसेन्स नलिकन काम गरिरहेछ कि हो कि, अथवा मान्यता नपाइकन पढाइदिइरहेछ कि, लाइसेन्स लिएर एउटाले लाइसेन्स लिने अर्कोले चाहिँ काम गरिदिइरहेछ कि एउटाको नाममा, गर्छन् नि कोही साथीहरूले, काम चाहिँ आफू गर्ने साइन चाहिँ अर्का गराउने, त्यो पनि गर्न पाइन्छ त पाइँदैन. भनेपछि यस्ता कुराहरू सबै हेर्ने कसले हो त भन्दा नेपाल इन्जिनियरिङ काउन्सिल एनइसीले हो. अनि नेपाल इन्जिनियरिङ काउन्सिल एनइसीको आफ्नै ऐन छ, जसलाई हामी नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट भन्छौँ, जुन हामीले मजाले जान्नुपर्छ, इच एन्ड एभ्री कुरा जान्नुपर्छ एक्टबाट, रेगुलेसनबाट त्यही जान्नु पर्ला, एक्टबाट धेरै कुरा जान्नुपर्छ. त्यसपछि त्यो एक्टलाई राम्रो तरिकाले सञ्चालन गर्नको लागि होल्ड गर्ने अरू रेगुलेसनहरू नियमावलीहरू हामीले अस्ति खरिदमा पढे जस्तै नियमावलीहरू हुन्छ, विनियमावलीहरू हुन्छ, त्यसको बारेमा आज हामी पढ्ने हो है. एनइसी भनेको के हो त? नेपाल इन्जिनियरिङ काउन्सिल अ रेगुलेटरी बडी हो, ठिक छ. एक्ट र रेगुलेसन हामी बढी पढ्छौँ. अब एनइसीको बारेमा धेरै कुरा जान्न मन लाग्यो, पुरै पढ्न मन लाग्यो, म आफै पढ्छु भन्नेले nec.gov.np जाने हो, सबै कुरा त्यहीँ भेटिन्छ, मैले पढाउने नि त्यहाँबाट जति भेटिन्छ त्यति कुरा हो, त्यो बाहेक अन्तबाट खोज्ने होइन है. nec.gov.npमा जति भेटिन्छ त्यही नै एनइसीले चाहिँ हामीलाई जानु भनेर दिएको कुरा हो है, त्यहीँबाट पत्ता लगाउनुपर्छ धेरै कुराहरू. एनइसी भनेको नेपाल इन्जिनियरिङ काउन्सिल द रेगुलेटरी बडी इस्टाब्लिस अन्डर द गभर्मेन्ट अफ नेपाल, गभर्मेन्ट अफ नेपालको अन्डरमा इस्टाब्लिस चाहिँ हो, त्यो बुझ्नुपर्छ. भनेको सरकारी संस्था जस्तै संस्थान भन्छ नि हामी, त्यस्तै खालको अर्गनाइजेसन हो. टु रेगुलेट एन्ड ओभरसी द इन्जिनियरिङ प्रोफेसन इन द नेपाल है, इन्जिनियरिङ प्रोफेसनलाई ओभरसी गर्ने निकाय नै को हो त एनइसी हो. एनइसी 2056 चाहिँ पहिलो कमिटी इस्टाब्लिस भएको, त्यो पहिलो कमिटी इस्टाब्लिस भएकोलाई नै एनइसी इस्टाब्लिस भनेर बुझ्यो भने चाहिँ कहिले हुन्छ त 2056 हुन्छ. यो कसरी भयो त भन्दाखेरि सबभन्दा पहिला त 2055 जानुपर्छ हामी है, यसको इतिहास पल्टाउँदाखेरि सबभन्दा पहिला हामी कहाँ पुग्नुपर्छ, 2055 पुग्नुपर्छ. 2055 के भयो त भन्दाखेरि एउटा एक्ट बन्यो, एउटा एक्ट, पहिला त एक्ट बन्नु पऱ्यो नि त होइन, एउटा एक्ट बन्यो. त्यो एक्ट चाहिँ अब सरकारबाट बन्छ, भनेको सरकार पार्लिमेन्टमा गएर बिल जान्छ अनि पार्लिमेन्टबाट निस्केर आएपछि त्यो एक्ट बनेर आउने हो नि त, बिल पेस गर्ने, विधेयक बनेर ऐन बनेर आउँछ भन्ने हामीलाई थाहा छ नि सामान्यत है. अब त्यो 2055 एउटा एक्ट आयो जसलाई हामी नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट भन्छौँ, त्यसलाई हामी के भन्छौँ नेपाल इन्जिनियर, यसको बारेमा हामी डिटेलमा पनि जान्छौँ. नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट एनइसी एक्ट आयो, अनि यो एनइसी एक्टमा चाहिँ भित्र लेखिदिएको छ कि अब परिषद भनेको के हो, परिषदले काम के गर्ने, परिषदमा कस्तो कमिटीहरू गठन गर्ने भन्ने कुरा सबै भित्र लेखाएको छ. अनि त्यो एक्टमा टेकेर चाहिँ एउटा परिषद समितिको गठन भयो, अनि गठन कहिले भयो त भन्दा 2056 माघमा गएर बल्ल गठन भयो. एक्ट चाहिँ 2055 फागुनको 27 आएको थियो, मैले डेट लेखाउँला एकछिनमा, र माघ 2056 माघको 2000 माघको माघ ठ्याक्कै त्यसको एक्ज्याक्ट डेट छैन, माघ 2056 गएर चाहिँ के भयो, पहिलो कमिटी बन्यो है. अनि त्यो पहिलो कमिटी बनेकै समयलाई नै एनइसी इस्टाब्लिस भनेर चाहिँ लोगोमा 2056 लेख्ने गरिन्छ है, लोगोमा 2056 देखेको त्यो भएर हो, ठिक छ. अब यहाँ लोगोमै लेखा छ नष्टो मोह स्मृति लब्धा भन्ने एउटा मिनिङ लेख्छ, यो भागवत गीताबाट निकालेको एउटा श्लोक हो, जहाँ चाहिँ यसले त इथिक्सको कुरा गर्छ क्या, तपाईँले भौतिक चिजको माया मोह गर्न थाल्नु भयो भने तपाईँ सके सर हो भन्ने कुरा, इथिक्सको कुराहरू रिलेट गर्ने एउटा कुनै संस्कृतको श्लोक मात्र, त्यो त जानु परेन है, ठिक छ. इथिक्स भनेको एउटा इथिक्स मेन्टेन गर्ने अर्गनाइजेसन हो भन्न खोजे हो नि त,
है त्यो कुरा बुझ्नु पर्यो. त्यसो इस्टाब्लिस अन्डर द नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट 2055 को अन्डरमा इस्टाब्लिस भएको द फर्स्ट एक्जिक्युटिभ कमिटी वाज फर्म अफ मार्च 2056 अन्डर द चेयरमेन अफ इन्जिनियर रामबाबु शर्मा. नाम याद गर्ने, द फर्स्ट चेयरमेन अफ नेपाल इन्जिनियरिङ काउन्सिल को हो त? इन्जिनियर रामबाबु शर्मा. रामबाबु शर्मा फर्स्ट चेयरमेन है, ठिक छ. एन्ड कम्प्लिटेड स्टेनर आफ्नो कार्यकाल कहिले सघाए त? मार्कको 2066 उहाँले 60 आफ्नो कार्यकाल सघाउनु भएको थियो इन्जिनियर रामबाबु शर्माले, ठिक छ. हजुर हजुर, 56 भन्ने यस्तो भन्छ क्या तपाईँलाई. वेन वाज एनइसी इस्टाब्लिस भन्ने क्वेसन सोध्दैन, द फर्स्ट एक्जिक्युटिभ कमिटी अफ एनइसी वाज फर्मिड भन्छ है, त्यसरी भन्छ. 2056 भन्नुपर्छ हामीले. 4 वर्षको कार्यकाल हुने रहेछ भने देख्यो है, त्यो अहिले म पछि पनि आउँछु. अब त्यसपछि इट इज रेस्पोन्सिबल फर मेन्टेनिङ एन्ड प्रमोटिङ द स्ट्यान्डर्ड्स अफ इन्जिनियरिङ एजुकेसन. स्ट्यान्डर्ड मेन्टेन गर्ने काम यसले गर्छ. प्र्याक्टिस एन्ड प्रोफेसनल कन्डक्ट इन नेपाल. इट प्रोभाइड्स द एक्रेडिसन, सबैभन्दा इम्पोर्टेन्ट कुरा एक्रेडिसन एन्ड रेकग्निसन. सिमिलर जस्तो मान्यता भन्न खोजेको नेपालीमा एक्रेडिसन एन्ड रेकग्निसन भन्ने शब्द युज हुनसक्छ होइन. एफिलिएसन चाहिँ होइन है, एफिलिएसन चाहिँ होइन, त्यो फरक शब्द है. एक्रेडिसन भन्ने पनि छ, त्यो रेकग्निसन भन्ने पनि, ठिक छ. टु इन्जिनियरिङ प्रोग्राम्स एन्ड इन्स्टिट्युसन, तपाईँको इन्जिनियरिङ प्रोग्रामलाई इन्स्टिट्युसनलाई रेकग्निसन दिने, तपाईँको सर्टिफिकेटलाई रेकग्निसन दिने, तपाईँको सर्टिफिकेट इन्जिनियरको सर्टिफिकेट सर हो भनेर मान्यता दिने काम कसले गरेको हो त? एनइसीले गरेको हुनुपर्छ. इट रजिस्टर एन्ड लाइसेन्स द इन्जिनियरिङ प्रोफेसनल, अब तपाईँलाई लाइसेन्स दिने काम पनि कसले गर्छ? इन्जिनियर एनइसीले गर्छ. भोलि तपाईँले पठाइ गर्नुभयो भने तपाईँको लाइसेन्स खारेज गर्ने काम पनि कसले गर्छ? एनइसीले नै गर्छ है, त्यो कुरा बुझ्नु पऱ्यो, ठिक छ. ल त्यसपछि अब अब्जेक्टिभ, यो साइडबाट जस्ताको जस्तै उठाएको हो. अब्जेक्टिभ पोलिसी प्लानहरू बनाउने, नर्म्स र स्ट्यान्डर्डहरू सेट गर्ने, पर्मिसन एप्रुभलहरू दिने, मोनिटर र इन्सपेक्ट गर्ने क्वालिटी अफ इन्जिनियरिङ एजुकेसन. जस्तै तपाईँलाई याद आयो भने नेपालमा पढ्नु भएको साथीहरूले प्रत्येक एक वर्ष अथवा प्रत्येक दुई वर्षमा कहिले काहीँ कलेज भिजिट गर्न 4-5 आउँथे. त्यो दिन कलेजमा एकदमै के भइरहेछ जस्तो लाग्थ्यो होइन, त्यो भनेको निरीक्षणमा आएका हुन्. एनइसीले पनि प्रत्येकचोटि निरीक्षणमा आएर के गर्छ भन्दाखेरि यो राम्रो तरिकाले इन्जिनियरिङ क्लासहरू भइरहेछ नै हेर्छ. जस्तै के भने सुरुमा स्वीकृति लिनुपर्छ. जस्तै म एउटा प्रोग्राम लन्च गर्दैछु, म कम्प्युटर इन्जिनियरिङ चलाउँदैछु भने मैले एउटा स्वीकृति लिनुपर्छ. मैले त स्वीकृति लिउँला कता कताबाट बिल्डिङ खडा गरेर, कता कताबाट इक्विपमेन्टहरू ल्याएर, ल्यापटपहरू भाडा ल्याएर स्वीकृति लिउँला, कम्प्युटरहरू भाडामा ल्याएर, अनि भोलि स्वीकृति पाउने बित्तिकै हटाइदियो भने त खतम भयो नि, एजुकेसन क्वालिटी खतम भयो. भनेपछि त्यो कुराहरूलाई मेन्टेन गर्नलाई नियमित रूपमा अथवा आकस्मिक रूपमा निरीक्षणहरू पनि हुन्छ. हामी त्यसमा पनि लेखिनमा आउँछौँ, ठिक छ. त्यो काम पनि एनसीले गर्छ. त्यसपछि टु फिक्स द क्वालिफिकेसन नेसेसरी इन अर टु प्र्याक्टिस इन्जिनियरिङ प्रोफेसन, टु रजिस्टर देयर नेम इन द काउन्सिल. होइन, तपाईँले चाहिँ लाइसेन्स निकाल्नलाई ब्याचलर सकेर आउनुपर्छ भन्ने क्वालिफिकेसन एउटा सेट गराएको छ नि त. त्यो काम पनि कसले गरेको त? एनइसीले गरेको छ. टु रिमुभ देयर नेम फ्रम द रजिस्ट्रेसन अफ द इन्जिनियरिङ काउन्सिल इफ फाउन्ड टु भाइलेट द कोड अफ एथिक्स. कोड अफ एथिक्सलाई भाइलेट गर्यो भने त्यो रजिस्टरबाट नाम हटाउने. आजकल साइट यसो खोल्दाखेरि देख्नुहुन्छ नि, दर्ता किताबबाट नाम हटाइएको अत्यन्त जरुरी सूचना भन्दै 4-5 आइरहेछ है, ख्याल गर्नुहोस्. त्यसरी आइरहेको है, कोड अफ एथिक्स चाहिँ हनन गर्ने अथवा फ्रड तरिकाले चाहिँ कसैले लाइसेन्स निकालिरहेको छ भने पछि थाहा पाएर पनि त्यस्तो लाइसेन्सहरू खारेज भइरहेको अवस्था छ अहिले है. ल अगाडि बढ्छु. त्यसपछि पहिलो कमिटीको कुरा गर्ने भने है, पहिलो कमिटीको कुरा गर्ने भने यहाँबाट क्वेसन सोधेको छ. पहिलो चेयरम्यान सोधेको छ भने पहिलो तपाईँलाई चाहिँ धेरैमा धेरै पहिलो रजिस्ट्रारसम्म पनि सोध्न सक्छ. भित्रको सबै सोधेर नाम साध्य हुँदैन. आजसम्म कतिवटा कमिटी बनिसक्यो, सबै कमिटीको मान्छेको नाम भोग्नु त साध्य नहोला, तर पहिलोसम्म जानु, पहिलो इम्पोर्टेन्ट हुन्छ. पहिलो चेयरम्यान को हो त? रामबाबु शर्मा. र कसैले तपाईँलाई पहिलो रजिस्ट्रार सोध्नु, रजिस्ट्रार भनेको के हो? मेक्सिममा अहिले आइहाल्छु. रजिस्ट्रार भन्ने नर्मल्ली एनइसीमा चाहिँ एउटा चेयरम्यान ठुलो हुन्छ, एउटा रजिस्ट्रार इम्पोर्टेन्ट हुन्छ कि. होइन, रजिस्ट्रार भन्दा सचिव. जहिले पनि हामी सङ्गठन बनायौँ भने अध्यक्ष र सचिवमा त लड्छौँ धेरै, त्यो दुइटा ठुलो अलि भाइचल जस्तो लाग्छ नि हामीलाई, होइन, ठिक छ. भनेपछि सचिव, रजिस्ट्रारलाई सचिव पनि भन्छ होइन. सचिव को हो त? रजिस्ट्रारको बिन्देश्वर यादव. पहिलो रजिस्ट्रारको बिन्देश्वर यादव है. अनि एउटा नाम पनि जान्नुहोस्, यहाँ एउटा नाम छ युवराज शर्मा भन्ने, यो नाम पनि जान्नुहोस् है. अहिले म यो नाम के हो, केमा आउँछ अहिले भन्छु. युवराज शर्मा कहाँबाट गएको भनेको छ? एनइए प्रेसिडेन्ट भनेर भनेको छ है. हिजो हामीले एनइए पढेको याद छ नि, एनइएमा भएको प्रेसिडेन्ट, एनइएमा जो प्रेसिडेन्ट बन्छ त्यो प्रेसिडेन्ट सो त एनइसीको पनि सदस्यमा बस्न पाउँछ कि. त्यो प्रेसिडेन्ट सो त एनइसीको पनि केमा बस्न पाउँछ? सदस्यमा बस्न पाउँछ. एनइए कहिले बनायो अरे? 2019 भनेपछि यो बेलासम्म त एनइए चलिरहेको थियो. यो काउन्सिल आउने बेलासम्म एनइए चलिरहेको थियो. भनेपछि एनइए एनइसी बनिसकेपछि एनइसीमा के लेख्यो त भन्दाखेरि एक्टमा एनइएको प्रेसिडेन्ट, प्रत्येकचोटि भएको एनइएको प्रेसिडेन्ट पनि एनइसीको सदस्य भएर आउन पाउने भनेर लेख्यो. भनेपछि त्यो बेलामा जो एनइएको प्रेसिडेन्ट त्यो पनि सो त कहाँ आयो? एनइसीको सदस्यमा आयो. भनेपछि पहिलो एनइएको प्रेसिडेन्ट जो एनइसीमा बस्न पायो को हो त?
पहिलो एनएको प्रेसिडेन्ट त मलाई पनि थाहा छैन एन्सर. एनए हुइज द फर्स्ट प्रेसिडेन्ट अफ एनए मात्र सोध्यो मलाई थाहा छ, त्यो इम्पोर्टेन्ट क्वेसन पनि होइन. किनभने एनएको बारे हामीले धेरै जान्नु पर्दैन. मैले हिजो भने नि हामीले इक्जाम एनएको दिएर होइन, हामीले एनइसीको बारेमा दिएर हो. तर क्वेसन यस्तो सोध्न त मिल्यो नि, पहिलो एनएको अध्यक्ष जो एनइसीमा बस्न पायो भने चाहिँ एनइसीसँग रिलेटेड क्वेसन भयो नि त अब है. यसलाई के भन्छ त, एक्स अफिसियो भन्छ क्या, अर्को अफिसबाट आएको मान्छे हो नि त्यो मान्छे, अर्को अफिसको मेम्बर हो यहाँ आएर बसेको, एक्स अफिसियो भन्छ है. त्यसो एक्स अफिसियो को हो त पहिलो एनइसीको लागि? युवराज शर्मा. अनि एनइएको प्रेसिडेन्टको कार्यकाल कति हुन्छ? 2 वर्ष हुन्छ. त्यही भएर हेर्नुहोस् न यहाँ 56 देखि 58 मात्रै बस्न पाएको छ कि, 56 देखि कहिलेसम्म बस्न पाएको छ? 58. किनभने 2 वर्षपछि त उसको कार्यकालै सक्यो, त्यता पनि सकिनु पऱ्यो नि त है. जुम गर्न मिलेन है. र ठिक छ, यो यहाँ युवराज शर्मा छ, 2056 58 छ. अहिले म यसलाई फेरि रिलेट गर्छु है, अहिले यहाँ छ भने बुझौँ है त. मैले जुम गरिन मिल्यो हजुर, डेट याद गर्नु पर्दैन, 2 वर्ष थियो भने याद गरौँ है. अनि पहिलो एक्स अफिस हो युवराज शर्मा भनेर याद गरौँ. ल ठिक छ, अब म भित्र डिटेलमा जान्छु एकछिनमा. अब अर्को हामीले पढ्ने भनेको एनइसी एनइसी एक्ट चाहिँ एटलिस्ट हामीले एक्जाम दिँदैछौँ भने एकचोटि एक्ट आफै पढेको राम्रो, अरू केही नपढे. अरूको त मैले इम्पोर्टेन्ट हालेको छु, एक्ट चाहिँ आफै पढ्नुहोस् होइन, मैले पनि पढाउँछु तर आफै पनि एकचोटि पढे जानुहोस् कि एक्जामको बेलामा, यसो फुर्सद भएको बेला बिस्तारै पल्टेर पढ्यो भने चिज हो होइन. र मैले यहाँ मेन मेन कुरा हाइलाइट गरिदिएको छु, यही पिडिएफ तपाईँलाई पनि पठाइदिन्छु अनि वाट्सएपमा आउला सायद होइन, त्यहाँबाट हेर्दा पनि भयो. ल, नेपाल इन्जिनियरिङ परिषद एन्ड यो 2055 अपडेटेड भर्जन है. नेपाल इन्जिनियरिङ परिषद एन्ड 2055 भनेर नेटमा सर्च गर्नु भने जुन पनि आउनसक्छ, पुरानो पनि आउनसक्छ. ल कमिसनबाट निकालेको मात्र अपडेटेड हुन्छ भनेर मैले भनेको छु. www.lawcommission.gov.nb गएर निकाल्ने हो, त्यहीँबाट निकालेको छु मैले. नाम चाहिँ नेपाल इन्जिनियरिङ परिषद अनि 2055 नै हो. नाम कति हो त? नेपाल इन्जिनियरिङ परिषद 2055 नै हो. पहिलोचोटि यसले वैधानिकता पाएको भनेको 2055 साल 11 महिना 27 गते हो. यो डेट सम्झिनु पऱ्यो, एकदम इम्पोर्टेन्ट डेट. पहिलोचोटि यो ऐन आएको कहिले हो त? 2055 साल फागुनको 27 गते, एकदम इम्पोर्टेन्ट डेट. ठिक छ, त्यसपछि बिचमा केही संशोधन गर्नु पऱ्यो भने राजपत्रमा मात्र निकाल्न नि मिल्छ क्या, ऐनै संशोधन नगरिकन राजपत्रमा मात्र निकालेर छोडिदिन्छ. तर एउटा यस्तो समय आयो, जुन समयमा आएपछि के भयो त भन्दाखेरि, अब यो ऐनलाई एकदमै राम्रो तरिकाले संशोधन गरेर, नाम त्यही नै हो, नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 हो, तर संशोधन गर्नुपर्ने छ भने पहिलो संशोधन निकालियो. त्यो पहिलो संशोधनको मुद्दा नै के थियो त भन्दाखेरि, अबबाट चाहिँ इन्जिनियरिङको लागि लाइसेन्स लिनको लागि इक्जाम दिनुपर्ने नियम ल्याउँ भन्नको लागि यही भाइटल चेन्ज. यो एकदम भाइटल चेन्ज यही हो. यही भाइटल चेन्जको लागि यही बेलामा अरू पनि शान्तिनो कुराहरू, कुनै पहिला अलिकति कमी कमजोरी थियो भने त्यसलाई पनि सुधार गर्ने भनेर चाहिँ पहिलो संशोधन भयो. कहिले भयो त भन्दा 2079 साल 5 महिना 5 गते. पहिलो संशोधन कहिले भएको? 2079 साल 5 महिना 5 गते. ऐनको नाम चेन्ज भएको छ, ऐनको नाम त्यही लेखेको छ, हेर्नुहोस् त, ऐनको नाम त्यही नै हो है. 2079 ऐन चाहिँ त्यो होइन, ऐन यही हो. पहिलो संशोधन भन्यो भने चाहिँ कहिले भएको त? 2079 साल 5 महिना 5 गते. यो कुरा एकदम ख्याल गर्नु पऱ्यो, त्यो बिचको अरू डेट जान्नु पर्दैन. अब यो संविधान अनुकूल बनाउनु बिचमा संविधान आयो, त्यो संविधानसँग रिलेट गर्दा थोरै संशोधन भयो होला, त्यसलाई संशोधन भन्दा त्यो ऐनै संशोधन भएको थिएन त्यो बेलामा, राजपत्रमा मात्रै लेखेर छोडिदिन्छ होइन. तर पहिलो संशोधन कहिले भएको? 2079 साल 5 महिना 5 गते. त्यो बेलाबाट अनि बल्ल इक्जामहरू हुन थाल्यो. त्यहाँबाट हामी धेरै टाढा आइपुगेका छैनौँ, बल्ल तपाईँहरू ब्याच 6 हो नि त, बल्ल तपाईँहरू ब्याच 6 हो भने 2 वर्ष अगाडि मात्रै इक्जाम हुन थाल्यो होइन. ल ठिक छ, भनेपछि यहाँबाट अर्को क्वेसन इम्पोर्टेन्ट के हो त भन्दाखेरि, नेपाल इन्जिनियरिङ परिषद ऐन अहिलेसम्म कतिचोटि एमेन्डमेन्ट भएको छ? एमेन्डमेन्ट भनेको संशोधित, कतिचोटि संशोधित भएको छ भनेर क्वेसन सोध्छ. एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, कैचोटि? एकचोटि मात्र संशोधन भएको छ, एकचोटि मात्र संशोधन भएको छ. क्लियर भयो यहाँसम्म? ल, अब यो भित्र गएर हामी पढ्छौँ यहाँभित्र के लेखा छ. प्रस्तावना यो कसरी आयो? नेपाल डक्टर इन्जिनियरिङ व्यवसायलाई प्रभावकारी बनाई व्यवस्थित तथा वैज्ञानिक ढङ्गले परिचालन गर्न तथा इन्जिनियरहरूको योग्यता अनुसार नाम दर्ता गर्ने समेतको व्यवस्था गर्नका लागि नेपाल इन्जिनियरिङ परिषदको व्यवस्था गर्न वाञ्छनीय भएको, सरकारलाई त्यो आवश्यकता परेको भएर यो ऐन बनेको हो भन्ने कुरा राखेको छ. यसमा संक्षिप्त नाम र परिभाषा यो चाहिएन, हाइलाइट गरेको कुराहरू हेर्नु जान्यो. हिजो हाम्रो साथीहरूले एउटा स्वशासित संस्था भनेर भनेको थियो नि, ल हेर्नुहोस्, परिषदको स्थापना भइहाल्यो, यो किन गर्ने भन्ने कुरा लेखेको छ. परिषदको कार्यालय काठमाडौँ उपत्यका, मेन परिषदको कार्यालय कहाँ हुनुपर्नेछ? काठमाडौँ उपत्यकामा हुनुपर्नेछ. त्यसपछि अब आफूलाई सञ्चालन गर्नको लागि थप कार्यालयहरू चाहियो भने उसले आफ्नो हिसाबले ठाउँ ठाउँमा ब्रान्चहरू बनाउन पाउँछ भनेर हुन्छ.
आफ्नो हिसाबले पाउँछ भने स्वशासित छोड्दै आऊ। अनि के बुझ्ने भन्दा परिषद स्वशासित संस्था हो है, अटोनोमस बडी भने यही हो। हिजो अटोनोमस बडी भनेर कुरा आएको थियो नि, स्वशासित संस्था भनेको के हो त, काउन्सिल इज एन अटोनोमस बडी भन्छ। अटोनोमस बडी भनेको मैले हिजो भनिसकेँ, सरकारी को चाहिँ मातहतमा भए पनि, डाइरेक्ट मातहतमा छैन, सरकारी कार्यालय भए पनि कस्तो त भन्दाखेरि ऊ आफ्नो तरिकाले सञ्चालन हुन पाउँछ, आफ्नो तरिकाले कर्मचारी राख्न पाउँछ है, आफूलाई आएको पैसा जस्तो तपाईँले अस्ति पैसा दिनुभयो नि त्यो पैसालाई उसले आफ्नो तरिकाले आफ्नै लागि सम्पत्ति आर्जन गर्न पाउँछ है, त्यो सम्पत्ति बेच्न पाउँछ आफ्नो तरिकाले, अडिट गर्नु पर्ला त्यो आफ्नो ठाउँमा छ, मनपरी गर्न नपाउला त्यो आफ्नो ठाउँमा छ, तर उसको कोष उसले नै सञ्चालन गर्न पाउने अधिकार उसँग छ, ठिक छ। उसले आफ्नै छाप युज गर्छ, एनइसीको छाप हामीले देखेकै छौँ, अहिले लोगो देखिसक्यौँ, आफ्नै निशान छापहरू युज गर्छ भने त्यो नै के हो त, अटोनोमस बडीको एउटा पहिचान हो। अनि क्वेसन के सोध्न सक्छ त भन्दाखेरि, एनइसी इज एन अटोनोमस बडी मेन्सन इन कति सेक्सनमा मेन्सन गरेको छ त, 4 नम्बर सेक्सनमा मेन्सन गरेको छ, दफा 4 भन्छ यसलाई, ऐनको दफा 4 हो है, दफालाई के भन्छौँ हामी, सेक्सन भन्छौँ। सेक्सन 4 के मेन्सन गरेको छ त भन्दा, एनइसीको चाहिँ एनइसी इज एन अटोनोमस बडी रहने कुरा मेन्सन गरेको छ भन्छ है, यो सेक्सन 4 पनि याद गरिदिउँ के भएर, होइन आइहाल्यो भने ठिक छ, त्यही कुरा लेखाएको छ। त्यसपछि अर्को लास्ट नै इम्पोर्टेन्ट, परिषदको गठन, यही 5 नम्बरको आधारमा 2056 माघमा चाहिँ गठन भयो, परिषद समिति गठन भयो, ठिक छ। परिषदको गठन त गर्ने, को राखेर गठन गर्ने, बिओडीमा को राख्ने सञ्च, होइन त्यो कुराहरू परिषद एक्जिक्युटिभ कमिटी भन्छौँ नि हामी, एक्जिक्युटिभ कमिटीमा को राख्ने भन्नको लागि चाहिँ यो 5 नम्बरले भन्छ है, यो 5 नम्बरको दफाले भन्छ। अब यो एकदमै ख्याल गर्नुपर्छ, इच एन्ड एभ्री जान्नुपर्छ है। पहिलो कुरो के जान्नुहोस् भने, एनइसीको एक्जिक्युटिभ मेम्बर 21 जना हुन्छ, कतिजना हुन्छ, 21 जना हुन्छ। एनइएको कति थियो, 25 थियो, त्यस्तै एनइसीको कति हुन्छ, 21 हुन्छ, यो कुरा जान्नु पर्यो। 21 जनामा अब को हुन्छन् र उनीहरूको क्वालिफिकेसन के चाहिन्छ भन्ने कुरा जान्नुपर्छ। अनि मैले यो नेपालीमा किन पढाइरहेको छु, इङ्ग्लिसमा यो अपडेटेड भर्जनै छैन, नेपालीमा मात्रै भेटिन्छ, इङ्ग्लिसमा पुरानो मात्रै भेटिन्छ है, त्यही भएर नेपालीमै पढाउँछु अनि नोट चाहिँ इङ्ग्लिसमा लेखाइदिएको छु, ठिक छ। क्वेसन त फेरि इङ्ग्लिसमा सोधा झुक्किनु होला भनेर है त, ल ठिक छ। अब यहाँ के लेखा थियो, सुरुमा अध्यक्ष चाहियो हो कि, होइन, सबभन्दा पहिला अध्यक्षलाई कहिलेकाहीँ चेयरम्यान भन्न सक्छ, प्रेसिडेन्ट त्यति नभन्ला, चेयरम्यान भन्न सक्छ अथवा चाहिँ अध्यक्ष भन्न सक्छ, होइन, प्रेसिडेन्ट पनि भने, ल प्रेसिडेन्ट पनि भन्न सक्छ भनौँ, ल ठिक छ, बोस त भन्दैन। इन्जिनियरिङ विषयमा स्नाकोवादी भने के हो थाहा छ, ब्याचलर, स्नाकोवादी भने ब्याचलर है, ब्याचलर पास गरे हुने रहेछ पहिलो कुरो। इन्जिनियरिङ विषयमा स्नाकोवादी प्राप्त गर्यो भने चाहिँ ब्याचलरभन्दा बढी केही गर्नु पर्यो, परेन, मास्टर गर्नु परेन अध्यक्षले पनि, ब्याचलर गरे हुन्छ। तर ब्याचलर कम्तीमा 15 वर्ष इन्जिनियरिङ व्यवसाय अनुभव प्राप्त इन्जिनियरहरू मध्येबाट नेपाल सरकारबाट मनोनित इन्जिनियर, नेपाल सरकारबाट मनोनित इन्जिनियर, निर्वाचित होइन, कसैले इलेक्ट गर्ने होइन, के गर्ने हो त, नोमिनेटेड गर्ने हो, के गर्ने हो, नोमिनेटेड गर्ने हो, मनोनित, सरकार जसको छ त्यसमा भनौँ, सरकारले के गर्ने हो त, नोमिनेट गर्ने हो है, त्यो कुरा बुझ्नु पर्यो, ठिक छ। अब ऊ के रहन्छ त, अध्यक्ष रहन्छ, भनेपछि ब्याचलर सके हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि अध्यक्षपछि उपाध्यक्ष, उपाध्यक्षलाई पनि इन्जिनियरिङ विषयमा स्नाकोवादी प्राप्त गरी कम्तीमा 10 वर्ष, माथि कति थियो, 15, यहाँ कति, 10 वर्ष अनुभव प्राप्त इन्जिनियर मध्येबाट नेपाल सरकारबाट मनोनित इन्जिनियर, यो पनि के हो त, मनोनित, नोमिनेटेड बाई जिओएन भन्छ, लेख्छ क्या क्वेसन, द प्रेसिडेन्ट अफ अथवा द चेयर पर्सन अफ एनइसी इज भन्छ, नोमिनेटेड बाई गभर्मेन्ट, इलेक्टेड बाई एनी सेन्ट बाई एनइए, इलेक्टेड बाई इन्जिनियर, नन अफ द अबभ भन्छ, के हो त, नोमिनेटेड बाई गभर्मेन्ट, गभर्मेन्टले नोमिनेट गर्न पाउँछ। त्यस्तै गरेर कतिजना पुग्यो, 2 जना भइसक्यो, अध्यक्ष उपाध्यक्ष 2 सक्यो। अब अर्को हेर्नुहोस्, इन्जिनियरिङ विषयमा स्नाकोवादी ब्याचलर, एउटा कुरा के गर्नु याद गर्नुहोस् न, त्यो 21 जनामा कसैले पनि मास्टर गर्नु पर्दैन, यति सम्झिहाल्नुहोस्, त्यो 21 जनामा कसैले पनि मास्टर गर्नु पर्दैन, ब्याचलर गरे हुन्छ, ब्याचलर त मिनिमम चाहियो कि, इन्जिनियर त हुनु पऱ्यो नि त, ब्याचलर मिनिमम चाहियो होइन, अनि मास्टर गर्नु पर्दैन, हजुर, भाइस चेयरम्यानको लागि ब्याचलर 10 वर्ष एक्सपिरियन्स है उपाध्यक्ष। अब हेर्नुहोस् अर्को, इन्जिनियरिङ विषयमा स्नाकोवादी ब्याचलर प्राप्त गरी कम्तीमा 7 वर्ष, कम्तीमा कति, 7 वर्ष इन्जिनियरिङ व्यवसाय अनुभव प्राप्त इन्जिनियरहरू मध्येबाट प्रत्येक प्रदेशबाट प्रतिनिधित्व हुने गरी समावेशी सिद्धान्तको आधारमा नेपाल सरकारबाट मनोनित कम्तीमा 3 जना महिला सहितको 7 जना, बुझियो कुरा है, यो क्वेसन लास्टै इम्पोर्टेन्ट, लास्टै बवाल इम्पोर्टेन्ट क्वेसन, एभ्री प्रदेशबाट 1-1 जना चाहियो, एभ्री प्रदेशलाई रिप्रेजेन्ट गर्ने 1-1 जना चाहियो भने चाहिँ कतिजना भयो,
सातजना सात सातवटा प्रदेश सात वर्ष एक्सपिरियन्स सम्झिने भइहाल्यो सहिलो भयो सात सात सम्झिनु सहिलो भयो नि सातवटा प्रदेशबाट आउनेको सात वर्ष एक्सपिरियन्स हुनु पर्यो तर यति भएर हुन्न त्यहाँ समावेशी सिद्धान्त आउनुपर्छ समावेशी के को आधारमा भन्दा महिलालाई दिएको समावेशी छ यसमा यो सातजना निकाल्दाखेरि मिनिमम पनि त्यो सातजना कतिजना महिला हुनु पर्यो तिनजना महिला आउनु पर्यो भनेपछि अहिलेसम्म कमिटीमा कतिजना आइसके एकजना प्रेसिडेन्ट उपाध्यक्ष र सातजना गरेर नौजना आइसके नौजना मध्ये कतिजना महिला मिनिमम ल्याउनु पर्यो तिन म्याक्सिमममा त नौवटा महिला ल्याए पनि कसैलाई टाउको दुखाइ भएन तर मिनिममा पनि यो नौजना ल्याउने बेलासम्म तिनजना महिला आइसकेको हुनु पर्यो क्लियर यहाँसम्म है अहिले क्वेसन केही राइज नगर्नुहोस् अहिले आउँछ है तपाईँको एन्सर पनि त्यहाँ सोचिरहेको क्वेसन त्यसपछि अर्को नेपाल इन्जिनियरिङ एसोसिएसनको अध्यक्ष जो छ उनी के बस्ने भयो सदस्य मेम्बरै हो सब अब बाँकी सबै मेम्बर है ठिक छ अध्यक्ष नेपाल इन्जिनियरिङ एसोसिएसन सदस्य नेपाल इन्जिनियरिङ एसोसिएसनको जो अध्यक्ष थियो त्यो अध्यक्ष स्वतः के भयो त्यता सदस्य भयो कुरो बुझ्यो यो पनि भ्याइयो नेपाल इन्जिनियरिङ इन्जिनियर्स एसोसिएसनले निर्वाचन गरी पठाएका पाँचजना हिजो भनेको थिएँ नि मैले उसले त्यहाँ राख्ने होइन जस्ट त्यहाँ निर्वाचन भयो त्यो निर्वाचन गरेर लगाउँदै एनइसीमा जाने हो तिनीहरू एनइसीमा जानको लागि निर्वाचन भरि पठाएका कतिजना त पाँचजना यो बबालै इम्पोर्टेन्ट है एनइएले इलेक्ट गरेर कतिजना पठाउँछ भनेर भन्यो भने अध्यक्षलाई भन्ने होइन अध्यक्ष त एनइएको लागि इलेक्ट गरे हो है स्वतः यता भएको मात्र एक्स अफिसियो भन्छ त्यसलाई एनइएले निर्वाचन गरी पठाएका कतिजना भनेर क्वेसन सोध्यो भने पाँचै एन्सर लगाउने हो कतिजना निर्वाचन गरी पठाउँछ पाँचजना ठिक छ यो पनि भयो यो एनइएको मेम्बरहरूभित्रबाट हजुर होइन पच्चिस हिजो भने होइन पच्चिस बाहेक छुट्टै हुन्छ पाँचजना त्यो छुट्टै हो त्यो अस्ति तपाईँको चुनावमा भएको छैन त्यो अब अर्को चुनावमा बल्ल आउँछ त्यो पाँचजना त्यो पनि मैले हिजो रिलेट गराएको थिएँ है त्यो छुट्टै हो ल त्यो पच्चिसभित्र पर्दैन हजुर केमा त्यो नै आउँछु म अहिले त त्यही भएर क्वेसन अहिले एकछिन एराइज नगर्नुहोस् भने अब तपाईँलाई कति क्वेसन छ त्यो सबै यहाँ कम्प्लिट हुँदा आइपुग्छ अनि हेर्नुहोस् है कतिजना पुग्यो अहिलेसम्म पाँच छ सातले गर्दा तेह्र चौध पन्ध्रजना पुगिसक्यो क्या होइन गर्दै जाउँ इन्जिनियरिङ क्याम्पसका क्याम्पस प्रमुखहरूमध्येबाट नेपाल सरकारबाट मनोनित क्याम्पस प्रमुख एकजना यो पनि नेपाल नोमिनेटेड बाई गभर्मेन्ट डिफ्रेन्ट क्याम्पसहरू छ त्यो क्याम्पसका प्रमुखहरू होलान् प्राइभेट कलेज छन् प्रिन्सिपल होलान् सरकारी क्याम्पस आङ्गिक क्याम्पसहरू छ भने प्रमुख होला त्यहाँ प्रमुखबाट पनि नेपाल सरकारबाट मनोनित एकजना ठिक छ अब अर्को प्रतिनिधि कहाँबाट आउनु पर्यो इन्जिनियरिङ अध्ययन संस्थान इन्जिनियरिङ रिलेटेड चाहिँ हुनुपर्छ है एजुकेटिभ कमिटीमा बस्छ इन्जिनियरिङ रिलेटेड हुनुपर्छ ल प्रतिनिधि इन्जिनियरिङ अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालय ट्युबको आइओई ट्युबको आइओईले हेर्ने हो नि त होइन ट्युबमा हेर्ने कहिले हो त इन्जिनियरिङ आइओईले आइओईबाट एकजना प्रतिनिधि अब सामान्यतः डिन सहायक डिन यस्तै आउने चलन छ होइन ल त्यसपछि अर्को अब फेरि आइओई मात्र काखा लिने अरूलाई पाखा गर्न पाइएन भनेर बाँकी रहेको अब ट्युब त ठुलो युनिभर्सिटी भयो उसलाई एउटा दियो त्यसपछि अब त्यो बाहेक अरू कुनै त्यो पनि लिन पायो अथवा अरू कुनै युनिभर्सिटीबाट पनि प्रतिनिधित्व हुने गरी एकजना इन्जिनियरिङ विषय अध्ययन अध्यापन गराउने विश्वविद्यालयहरूमध्येबाट मध्येबाट नेपाल सरकारबाट मनोनित एकजना यो पनि कहाँबाट नेपाल सरकारले नै मनोनित अब डिफ्रेन्ट युनिभर्सिटी छ नि केयु छ पियु छ पिओयु छ होइन त्यहाँ मध्येबाट एकजना पनि ल्याउन मिल्यो ठिक छ अब यो ट्युबर ल्यायो भने पनि केही हुँदैन किनभने यहाँ ट्युबमा पाइन्न त भनेको छैन नि त होइन अब नर्मली उताबाट ल्याइसकेपछि यहाँबाट आउँदैन भनौँ न ल अब अर्को इन्जिनियरिङ विषयमा स्नातकोपाधि प्राप्त गरी ब्याचलर सक्यो कम्तीमा कति वर्ष एक्सपिरियन्स सात वर्ष एक्सपिरियन्स इन्जिनियरिङ व्यवसाय अनुभव प्राप्त इन्जिनियर मध्येबाट परिषदबाट मनोनित कहाँबाट मनोनित परिषद जस्तै माथि कमिटी बनिसक्यो नि जति कमिटी बान्छ नि त्यो बनिसकेको कमिटीले नै के गर्ने त मनोनित गर्ने है त अब त्यो मनोनित गर्दाखेरि उनीहरूको आपसमा कुरा मिल्न पऱ्यो त्यो हिसाबले के हुन्छ इन्जिनियर परिषदबाटै मनोनित कम्तीमा एकजना महिला सहितको दुईजना भन्छ मनोनित गर्ने कतिजना हो दुईजना मिनिमम महिला कति हुनु पर्यो एक भनेपछि अहिले कति महिला मिनिमम तिन भनेपछि अहिलेसम्मको कन्डिसन हेर्दाखेरि मिनिमम महिला कति हुनुपर्छ चार अहिलेसम्मको कन्डिसन हेर्ने भने कमिटीमा मिनिमम महिला कति हुनुपर्छ चार त्यसपछि लास्टमा रजिस्ट्रार रजिस्ट्रार के हुने भन्ने कुरा छुट्टै हो ब्याचलर हो है अब एउटा रजिस्ट्रार रजिस्ट्रारको बारे भनेको सदस्य सचिव भएर बस्छ रजिस्ट्रार चाहिँ ठिक छ रजिस्ट्रारको चाहिँ छुट्टै अर्को ठाउँमा लेखेको छ किन रजिस्ट्रार अलिकति भाइटल भएको भएर अर्को ठाउँमा छुट्टै रजिस्ट्रारको लागि पनि एउटा यो सम्झिनु हुन्छ अहिले म भन्दै रजिस्ट्रारको लागि ठ्याक्क उपाध्यक्षको ब्याचलर अनि कति वर्ष एक्सपिरियन्स दस वर्ष
ब्याचलर अनि 10 वर्ष एक्सपिरियन्स है, यति कुरा थाहा भयो भने के कुरा याद होस् भन्दाखेरि 21 जनाको मेम्बरमा मिनिमम हुने महिला कति 4, 21 जनाको मेम्बरमा मिनिमम हुने महिला 4, 7 वटा प्रदेशबाट 7 जना, त्यहाँ 3 जना मिनिमम महिला भएर आउँछन्, त्यो सम्झिनु पऱ्यो। ऊ अध्यक्ष उपाध्यक्ष सम्झिहाल्छ, अनि एसोसिएसनले 5 जना निर्वाचित गरेर पठाउँछ, एसोसिएसनको अध्यक्ष स्वत एउटा सदस्यको रूपमा बस्छ, त्यो पनि सम्झिनु पऱ्यो। परिषदबाट 2 जना हुन्छन्, परिषदले मनोनित गर्ने 2 जना हुन्छ, रजिस्टर 1 जना गरेर टोटल गर्दाखेरि 21 जना हुन्छ भनेर सम्झिनु पऱ्यो एउटा यो कुरा। अनि अहिलेको कन्डिसनमा हेर्ने भने साइटमा तपाईँहरू गरे हुन्छ भने सायद 14 जनाको भेटिन्छ। अब अलि अगाडिसम्म मैले 14 पढाउँथेँ, तर अघि अस्तिको ब्याच यही ब्याच 6 अगाडि मैले लिएको क्लास र बिचमा चाहिँ ठ्याक्कै अस्ति 4-5 हप्ता जति भयो होला, 1 हप्ता अगाडि चाहिँ नयाँ मनोनित गरिसकेका छ, 14+7 गरेर 21 पुगिसकेका छ। महिलाको कन्डिसन पनि पहिला मिट भएन भन्ने कन्ट्रोभर्सी भइरहेको थियो एनसीको लागि है, महिलाको कन्डिसन मिट भएन, ऐनमा यस्तो छ महिला त्यति छैन भनेर। अहिले पहिला 1 जना मात्र महिला थियो 14 जना हुँदाखेरि, अहिले 7 जना थप्ने बेलामा 3 जना महिला राखेर 4 जना महिला मिनिमम बनाइसकेका छ। अब त्यो चाहिँ साइटमा अपडेट भएको छैन, किन अपडेट भएको छैन भने त्यो चिठी चाहिँ रेस्पेक्टिभ मान्छेले बुझे पनि अफिसमा पुगेर अफिसले साइट अपलोड गर्ने हो नि त, अफिसियल रूपमा चाहिँ साइटमा आइसकेका छैन, तर छुट्टै अब बधाई सधाई चाहिँ आइसक्यो होइन। अब तपाईँले सायद इक्जाम दिने बेलासम्म त्यो 21 जना भइसक्थ्यो, एकचोटि इक्जाम दिनुभन्दा अगाडि साइट भिजिट गर्नु होला है, त्यो भइसकेको छ हजुर। होइन होइन यस्तो हुन्छ क्या, तपाईँलाई मैले हिजो थियो हुन्छ क्लास हिजो भनेको थिएँ यो कुरा, जस्तै के हुन्छ भने त्यो निर्वाचनको बेलामा नै तपाईँको निर्वाचन यसरी हुन्छ कि परिषदको लागि जाने सदस्य भनेर निर्वाचन हुन्छ कि, बुझ्नुभयो नि, 5 जना चाहिँ परिषदको लागि भनेर निर्वाचनै त्यसरी गर्ने हो। अनि त्यो चाहिँ अहिलेको निर्वाचनमा छैन कि, त्यो अहिले जुन लास्ट निर्वाचन भयो नि अस्ति, त्यो निर्वाचनमा त्यो शब्दै सुन्नुहुन्न, किनभने आवश्यकै थिएन क्या यो बेलामा, किन थिएन म अब भन्छु क्या। किन भन्दाखेरि परिषदमा जति पनि 21 जना सदस्य जान्छन्, 21 जना सदस्य मध्येमा एउटा जुन अध्यक्ष गएको छ नि एनएको, त्यो बाहेक अरू सबैको पदावधि 4 वर्षको हुन्छ। उसको त एनएमा अध्यक्ष नै 2 वर्षको भएपछि यतापट्टि आएर बस्न पाएन के अरे, किनभने रुलमा त के लेखा छ, एनएको अध्यक्ष भए मात्रै बस्न पाउने हो, अध्यक्ष नभए त बस्न पाएन। भनेपछि त्यो अध्यक्ष बाहेक अरू सबैको पदावधि कति हुन्छ, 4 वर्षको हुन्छ। अब मानौँ एनइएले के गर्थ्यो त भन्दाखेरि, एउटा कुनै आजको मानौँ आजभन्दा 2 वर्ष अगाडि जुन 79 सालमा है 5 जना सदस्यको लागि पनि निर्वाचित गरिदिएको थियो, निर्वाचन गरिदिएको थियो परिषदमा लाने 5 जना सदस्यको लागि पनि निर्वाचन गरेको थियो, त्यो पढाइसके परिषदमा हुन्छ अजय कुमार झा सरहरू त्यहाँ 5 जना हुन्छ, मलाई ठ्याक्क सबै 5 वटा नाम थाहा छ नि, 1-2 नाम थाहा छ, सरहरू हुनुहुन्छ त्यहाँ, सर म्यामहरू त्यहाँ 5 जना हुनुहुन्छ। अब त्यो 5 जनाको त बल्ल अहिले कति वर्ष सक्यो, 2 वर्ष सक्यो, अझ 2 वर्ष त बाँकी छ नि त, भनेपछि उहाँहरूलाई अहिले यो वर्ष लान आवश्यकै थिएन, अनि 81 सालमा हामीले त्यो चुनावै सुनेनौँ कि, परिषदको लागि जाने 5 जना भन्ने चुनावै सुनेनौँ। तर तपाईँले भोलि भोट हाल्ने बेलामा 83 सालमा चाहिँ त्यो 5 जनाको पनि चुनाव सुन्नुहुन्छ, त्यो चाहिँ यसको लागि थियो भने बुझ्नु होला। क्लियर हुनुभयो सर? ल हजुर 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 भन्नुहोस् न। रजिस्टार रजिस्टार सदस्य सचिव भने के हो, सेक्रेटरी होइन, मेम्बर सेक्रेटरी, सदस्य सचिव मेम्बर सेक्रेटरी रजिस्टार। इन्जिनियरिङ व्यवसायमा अनुभव प्राप्त इन्जिनियर मध्येबाट परिषदबाट मनोनित, परिषदबाट मनोनित भने यही हो नि, कम्तीमा 2 जना भनेको छ नि, कम्तीमा 1 महिला सहितको 2 जना भनेको 2 जना सेलेक्ट गर्छ परिषदले आफै चाहिँ, बुझ्यो? ल अब त्यसपछि अर्को कुरामा जाउँ है, अलि इम्पोर्टेन्ट कुरा डिटेल हेर्दै जाउँ। अब यहाँ अरू कुरा पनि छ, आफै यसो पढ्नु होला। सदस्यको पदावधि कति हुन्छ भने मैले 4 वर्ष है। अब इक्जाममा सोध्यो द टेनर अफ द एनइसी मेम्बर इज भनेर सोध्यो भने एन्सर के लेख्नु पऱ्यो, 4 वर्ष लेख्नु पऱ्यो है। त्यो 2 वर्षलाई अहिले नसम्झिकन, त्यो अध्यक्षलाई एनएको अध्यक्षलाई नसम्झिकन 4 वर्ष टिक लाउने हो, किनभने लेख्न चाहिँ 4 वर्ष लेखाएको छ कि है। ल हजुर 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 मिनिमम नम्बर अफ वुमेन 4 त्यहाँ त्यो इलेक्सनमा एनएमा 5 जना हुनुपर्छ भने ऐनमा लेखा छैन, बुझ्नुभयो नि, ऐनमा लेखा छैन, त्यो 5 जना एनएको आफ्नो प्रावधान होला,
त्यहाँ पठाउने बेलामा हामी पाँचजना पठाउने एनडिएको विधान होला, तर एनइसीको विधान त होइन, एनडिएले निर्वाचन गरेर पठाइदिएपछि भयो हामीलाई। अब त्यो त्यहाँ दुईजना हुनुपर्छ एनइए लड्ने बेलामा पनि यसरी समावेशी गर्नुपर्छ, त्यो टाउको दुःख एनइसीको होइन कि। एनइसीको ऐनमा के लेखा छ बगाइदा, एनइसी एनइएको निर्वाचनमा एनइएले निर्वाचन गरी पठाएका पाँचजना भ्याइयो, जो गरे गरे उसको काम हो त्यो, त्यहाँको उम्मेदवार कसरी उठाउने के उठाउने भने उसको काम हो। किनभने निर्वाचन कुरामा तपाईँले भन्नै मिल्दैन क्या, यो निर्वाचन भन्ने कुरा को निर्वाचित हुन्छ को निर्वाचित हुन्छ नि, तपाईँले मिनिमम भन्न मिल्छ र उठाउने उम्मेदवार भन्न मिल्छ। उम्मेदवारको केसमा जस्तै नेपाल कन्टेक्स्टमा मेयर पुरुष भयो भने उपमेयर महिला हुनुपर्छ होइन, समावेश त्यसरी जानुपर्छ भने उठाउने सबै महिला उठाइदिनु भयो त त्यसरी उठाउँदैन नि त। परिषदको पाँचजना भनेर उठाउँछ सबै सदस्यहरू लड्ने भनेपछि अब इलेक्टेड त पुरुष नै हुनसक्ला, पाँचजनै महिला हुनसक्ला, त्यो त्यति सम्भव छ जस्तो मलाई लाग्दैन त्यो समावेश गराउन त्यहाँ है। ल भन्नुहोस् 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 सुनिरहेको छु। टु थाउजन्ड सेभेन्टी नाइनको एनइसी कमिटीमा अलि अगाडि एकजना थियो जम्मा है, त्योभन्दा अलि अगाडि दुईजना थियो, फेरि बिचमा हरा हो घटिरहेको। अब अहिले तपाईँहरूको इक्जाममा आयो भने चारै पुग्छ, किनभने मैले भने नि एकजना थियो तिनजना थपेर अहिले सातजना थपेकोमा तिनजना महिला हालेर चारै परिरहेको छ भनेपछि अहिले क्वेसन चाहिँ, किनभने यो कन्ट्रोभर्सी सायद यस क्वेसन पनि म यो कुरा पनि सेयर गरिहालेँ, 2079 मेम्बर कति भनेर क्वेसन सायद नसोध्नु पर्थ्यो, किनभने त्यो नै कन्ट्रोभर्सी, त्यो क्वेसन किन सोध्थ्यो होला र एनएसीले, कन्ट्रोभर्सी नै त्यही भइरहेको थियो, क्वेसन त्यो सोध्यो होला र भने चाहिँ मैले चाहिँ स्योर भएको छैन। मिनिमम भन्यो भने चाहिँ मिनिमम नम्बर चाहिने कति हो भन्ने ऐन सोध्छ के, प्र्याक्टिकल कुरा खासै सोध्दैन, के छ अहिले भन्दा पनि मिनिमम ऐनमा के छ भन्ने कुरा सोध्नु पर्थ्यो, यस्तो यस्तो रुलसँग रिलेटेड कुरा, किनभने त्यो कुरै बिग्रिरहेछ भने त त्यो कुरा सोध्दैन नि त सकेसम्म, भने त्यो मिनिमम सोध्यो, मिनिमम नम्बर अफ फिमेल इन कमिटी रिक्वायर्ड भनेर सोध्यो भने चार भइहाल्यो। अब अहिले त कमिटीमा पनि चार पुगिसक्यो, टाउको दुखाइ नै भन्नु हामीलाई जसरी आएछ चार भइसक्यो, अबको लागि त्यो सोद्धाखेरि दुई थियो आएछ त्यति बेला, फर्स्ट एमेन्डमेन्ट अनुसार कति हुन्छ भने सोधेको छ चार हुन्छ, त्यसो भए एन्सर त्यो भने एन्सर टू हुन्थ्यो त्यो बेलामा चाहिँ, त्यो कमिटी अहिले फोर भइसक्यो अब, किनभने अब यो अबको सोध्नु सक्छ कि, अबको सोध्नु चाहिँ म्याक्सिमम् चान्स छ है, अब जुन कमिटी आउँछ नयाँ त्यो कमिटीमा चाहिँ के हुन्छ चारजना महिला भइसकेको छ, चार सोध्नु सक्ने सम्भावना छ, मिनिमम रिक्वायरमेन्ट हो, मिनिमम पुऱ्याएर छोडेको छ त त्यो हो क्या कुरा, एक्ज्याक्ट तपाईँले त्यही कमिटीमै हेर्नु पर्यो है। ल एकदम एकदम एनइएले होइन हो, परिषदले एनइएले पाँचजना निर्वाचित गरेर पठाउने, परिषदभित्रै परिषदभित्रैका मान्छेले दुईजना मनोनित गर्न मिल्छ, एनइएले मनोनित गर्ने होइन, एनइसीले नै मनोनित गर्ने है। ल ठिक छ, अगाडि धेरै कुरा छ है, नगल्छु भाइ नगल्छु भाइ, धेरै कुरा छ। सदस्यको निमित्त अयोग्यता होइन, अब सदस्य बसे पनि एक्जिक्युटिभ कमिटीको सदस्य बस्दाखेरि निमित्त अयोग्यता के हुनसक्छ, गैर नेपाली नागरिक भएमा होइन, बाहिरको यसो पिआरसिआर लिने उसले भयो भने त भएन होइन, दर्ता किताबबाट नाम हटाइयो, दर्ता किताबमै नाम छैन हटाइदियो भने अब त्यो सदस्य बस्न मिल्यो त मिलेन, दर्ता किताब दर्ता त हुनु पर्यो एटलिस्ट आफू पनि होइन, अनि साउको ऋण तिर्न नसके दानस लामा साइबा परेको है ठिक छ, त्यसपछि भ्रष्टाचार जबरजस्तीकरण यस्ता मुद्दा मामिलामा पऱ्यो भने पनि सो त के हुन्छ त्योबाट निस्किन्छ, अथवा राजीनामा दियो भने पनि निस्किने भयो, मृत्यु भए पनि निस्किने भयो होइन, त्यो हिसाबले त्यस्ता कुराहरू राखेको छ है। मानसिक सन्तुलन ठिक नभएमा कुनै विदेशी मुलुकको स्थायी आवासीय अनुमति प्राप्त गरेको भए, यो चाहिँ के भयो त भन्दाखेरि अयोग्य नै हुने भयो, यो चाहिँ यस्तो छ भने अयोग्य हुने मनोनितै गर्न भएन यस्तोलाई, कहिले काहीँ मनोनित गर्यो भने समाप्त हुने कुराहरू, अयोग्य भयो भने पनि समाप्त भइहाल्यो होइन, त्यो कुरा फेरि बस्दै गर्दाखेरि पनि त्यो दोहोरिन सक्छ नि त, त्यो कुरा त्यो आयो भने अयोग्य के अरे समाप्त हुने भयो सदस्यता, त्यो बाहेक अरू सदस्यको पदबाट दिएको राजीनामा स्वीकृत भएमा, राजीनामा दिनेमा मात्र हुन्छ, राजीनामा स्वीकृत पनि हुनुपर्छ, थाहा होला हामी सबैलाई होइन, तपाईँले कुनै अफिसमा काम गर्नुहुन्छ राजीनामा दिने मात्र तपाईँ उम्किनुहुन्न, त्यो राजीनामा स्वीकृतै हुनुपर्छ है। त्यसरी परिषदलाई कारण सहितको पूर्व सूचना नदी लगातार तीन पटकसम्म परिषदको बैठकमा अनुपस्थित भएमा है, भनेपछि अनि इक्जाममा सोध्छ क्या यस्तो कुराहरू, प्र्याक्टिकली हेर्ने हो त यो कुरा, प्र्याक्टिकली त कतिवटा मिटिङमा आउँदैन आउलान् होइन, तर ऐनले के भन्छ तिनचोटिभन्दा बढी चाहिँ कुनै पनि जानकारी नगरिकन आयो भने सो त के हुनुपर्छ सदस्यबाट हट्नुपर्छ भन्ने हुन्छ, अनि अर्को मृत्यु भएमा भयो। अब परिषदको काम कर्तव्य के छ भन्ने कुरा मैले इङ्ग्लिसमा दिइसकेँ, अब यो नेपालीमा यही छ, यो कुराहरू तपाईँ हेर्न सक्नुहुन्छ है, यो मैले त्यति सोध्ने कुराहरू छैन अब्जेक्टिभमा, त्यो छोडेँ। अनि परिषदको बैठक,
परिषदको बैठक वर्षमा चारचोटि बस्नुपर्छ, कसरी बस्नुपर्छ, चारचोटि मिनिमम पनि सामान्य त त्यति बस्नुपर्छ है। अब चारचोटि बस्नुपर्छ, त्योभन्दा बढी अध्यक्षले चाहेको खण्डमा जसरी बसाल्न नि मिल्यो, त्योभन्दा चाँडै अध्यक्षले चाहेको खण्डमा लेखेको छ, तर अध्यक्षले चाहेमा सोभन्दा बढी पनि बैठक बोलाउन सक्नेछ भनेको छ। अनि परिषदको बैठक अध्यक्षले सोकेको समय र स्थानमा हुनेछ। त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको परिषदमा जस्तै कहिलेकाहीँ के हुन्छ भने बैठक पुऱ्याइदिनको लागि मानव अफिसमा दुई तिनजना थिए, यसो बैठक पुऱ्याइदिन आज सबैजना दुईजना भेट भएको बेला भनेर यसो चिया खाँदै दुईजना मात्रै बसेर त बैठक गरिँदैन, मिनिमम पनि त्यो 21 मेम्बर मध्येबाट 50% त्यो मिटिङ एटेन्ड गर्नुपर्छ, अनि बल्ल एक कोरम गरिन्छ, ठिक छ, एउटा मिटिङ गरिन्छ बल्ल त, भन्छ 50% भनेको 11 मिनिमम पनि के गर्नु पऱ्यो, एटेन्ड गर्नु पऱ्यो, ठिक छ, कुरा बुझ्यो नि होइन, 10.5 त एटेन्ड गर्न मिल्दैन, त्यही भएर 11 भने है। परिषदको कुल सदस्यको सङ्ख्याको 50% भन्दा बढी सदस्यहरू उपस्थित भएमा परिषदको बैठकलाई गणपूर्वक सङ्ख्या पुगेको मानिनेछ भनेको छ, बल्ल त्यो काउन्ट हुन्छ, त्यसरी 11 अथवा 11 जनाभन्दा बढी चाहिँ चारचोटि बस्नु पऱ्यो, अनि माइनोट पनि उठाउनु पऱ्यो, माइनोट उठाएको भनेको लिखित हो त्यो होइन, मिटिङ बसेको भने लिखित पनि त्यही हो। परिषदको बैठकको अध्यक्षता अध्यक्षले गर्नेछ र निजको अनुपस्थितिमा उपाध्यक्षले गर्नेछ, हामीलाई थाहा नै छ, अध्यक्ष तथा उपाध्यक्षले दुवैको अनुपस्थितिमा बैठकमा उपस्थित सदस्यहरूले आफू मध्येबाट छानेको व्यक्तिले बैठकको अध्यक्ष लिनेछ। यो क्वेसन त्यति सोधेको छैन, सोधेको क्वेसनमा म रोकिहाल्छु। त्यसपछि परिषदको निर्णयहरू कसले प्रमाणित गर्छ त, सदस्य सचिवद्वारा प्रमाणित, सदस्य सचिव भनेको रजिस्ट्रार है, जहाँ पनि माइनोट उठाउने कसले हो, याद छ नि होइन, माइनोट कसले लेख्छ, सचिवको जिम्मा हुन्छ नि त होइन, माइनोटले रजिस्ट्रारको काम हो, यहाँ पनि त्यो प्रमाणित गर्ने काम कसको, रजिस्ट्रारको भयो। त्यसपछि अर्को, नाम दर्ता नगराई इन्जिनियरिङ व्यवसाय गर्न नहुने भन्ने कुरा दफा कतिमा लेखा छ, एकदमै याद गर्नुहोस्, दफा कतिमा लेखा छ, 11, किनभने यो दफा 11 गर्दा नै तपाईँहरू क्लासमा बस्या हो, त्यही भएर जतिचोटि फेल भए पनि दफा 11 सम्झिनुपर्छ यसले भनेर चाहिँ एनएसीले मा आफ्नो थिङ्किङ राख्छ, त्यही भएर दफा 11 सम्झिनु, दफा 11 इन्जिनियरिङ व्यवसाय प्र्याक्टिस गर्नको लागि नाम दर्ता गराउनै पर्छ, त्यो नाम दर्ता गराउनलाई इक्जाम दिनै पर्छ भन्ने अर्को फेरि त्यो नियमावलीमा हुन्छ त्यो कुराहरू है, ठिक छ। नाम दर्ता नगराई इन्जिनियरिङ व्यवसाय गर्न नहुने भन्ने कुरा लेखाएको छ, अब यो गराएमा के गर्ने भन्ने कुरा सधाएको कुरा पनि एकछिनमा आउँछु। नाम दर्ताको लागि दरखास्त दिने, ठिक छ, दरखास्त कतिखेर दिन मिल्छ, इक्जाम पास भएपछि यो दरखास्त दिने नि होइन, ठिक छ, परिषदको नाम दर्ता गर्न चाहे व्यक्तिले तोके पनि ढाँचा परिषद समय दरखास्त दिनुपर्नेछ, यो ऐन प्रारम्भ हुँदाको बखत इन्जिनियरिङ व्यवसाय गरिरहेको व्यक्तिले यो ऐन प्रारम्भ भएको मितिले 6 महिनाभित्र परिषदमा नाम दर्ता गराउनको लागि उपदफा 1 बमोजिम दरखास्त दिनुपर्नेछ भनेको छ, त्यो कुराहरू भयो। त्यसपछि दरखास्त उपर छानबिन भएपछि, ए पहिला त तपाईँले भरेको फर्मै रहेछ दरखास्त भने होइन, त्यसपछि परीक्षा समिति गठन हुन्छ, त्यसपछि के हुन्छ, परीक्षा समिति गठन भएको हुन्छ। अब यो परीक्षा समिति नै एकदम इम्पोर्टेन्ट क्वेसन हो इक्जामलाई है, परीक्षा समिति भनेको तपाईँहरूको परीक्षा लिनको लागि एउटा समिति गठन हुन्छ, त्यो समिति कतिजनाको हुन्छ त भन्दाखेरि त्यहाँनिर तपाईँले इक्जाम दिन जाँदाखेरि यसो एनइसीको कार्ड लाएर हिँडेका देख्नुहुन्छ क्या पदाधिकारी, धेरै दिनभरि देख्नुभयो भने चाहिँ समिति के हो, एकचोटि भिजिटमा आयो भने त्यो एक्जिक्युटिभ कमिटीको मात्र हो भन्ने बुझ्नु पऱ्यो होइन, त्यो भए त्यो कमिटीमा बसेको मान्छे दिनभरि त्यहीँ बस्छन्, त्यो क्वेसनहरू यसो के हुन्छ, रिसर्कुलर हुन्छ, केही समस्याहरू आउँछ, क्वेसन काट्ने, सिलेबसको कुराहरू यो गर्ने, सबै रिजल्ट निकाल्ने, सबै त्यो समितिको काम हुन्छ। र त्यो समितिको मेम्बर कतिजनाको हुन्छ, 5 मेम्बर हुन्छ, कतिजनाको हुन्छ, 5 मेम्बर हुन्छ, त्यसमा अध्यक्ष एउटा, परिषदले तोकेको कोही सदस्य चाहिँ एउटा संयोजकको रूपमा बस्छ अथवा अध्यक्ष भन्न नि मिल्यो, परिषदले तोकेको परिषदका 1 महिलासहितको 3 सदस्य, भनेपछि यो 1 भयो, यहाँ 3, 4 भयो, अनि लास्टमा रजिस्ट्रार पनि बस्छ, रजिस्ट्रार स्वत के हुन्छ, परीक्षा समितिको पनि सचिव हुन्छ, रजिस्ट्रार के हुन्छ हेर्नुहोस् त, परीक्षा समितिको पनि के हुन्छ, सचिव हुन्छ, होइन त, रजिस्ट्रार कति भाइटल रहेछ, जहाँ पनि आइरहेको छ नि, जहाँ पनि उसको इम्पोर्टेन्स छ, अनि याद गर्नुहोस् त, तपाईँको रिजल्टमा तलब रजिस्ट्रारकै साइन हुन्छ, रिजल्ट आयो भन्दा पनि रजिस्ट्रारकै साइन हुन्छ, सचिवै उयो हो नि त, उसले साइन गरेर पठाइदिएको है, ठिक छ, भनेपछि सदस्य सचिव परीक्षा समितिमा पनि हुन्छ, त्यो कुरा बुझ्नु पऱ्यो। अनि परीक्षा समितिमा मिनिमम कतिजना महिला हुनुपर्छ, 1 त अहिले कति छ के छ त हुन थाहा नै, तपाईँले सबै कुरा जानकारी हुनु आवश्यक छैन है, तर मिनिमम महिला कति हुनुपर्छ, 1 हुनुपर्छ है, कुरा बुझ्यो। परिषदको इन्जिनियरिङ, अब यो पनि अर्को यो इक्जामको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन भन्छु मैले, तपाईँको परिषदले तपाईँको इक्जाम वर्षमा मिनिमम पनि 2 गर्नुपर्छ, अनि यो चोटि अप्सनमा 4 पनि आउनसक्छ, किनभने यो चोटि 4 भएको छ, धेरैको दिमागमा 4 छिरिसकेको छ, अनि मिनिमम कसरी गर्नुपर्छ, 4 लगाइहाल्छौँ हामी, गर्नुपर्ने मिनिमम कति हो, 2 हो, 12 गर्छ भने कसैले केही गर्नु पाए, 12 गरोस् नि गरोस्, तर 2 चाहिँ मिनिमम गर्नै पर्यो, मिनिमम कति गर्नु पऱ्यो, 2 गर्नु पऱ्यो, यहाँ लेखा छ हेर्नुहोस् त, परिषद इन्जिनियरिङ व्यवसायको रूपमा नाम दर्ता गर्नका लागि समितिले कम्तीमा वर्षको 2 तोकिए बमोजिम परीक्षा सञ्चालन गर्नेछ भनेको छ।
परीक्षाको पाठ्यक्रम र परीक्षा सञ्चालन प्रणाली पैसल निर्धारण गर्नुभएकोमा जुन हुन्छ हामीलाई थाहा नै छ। समितिको आवश्यक खानेमा विषयसँग सम्बन्धित विशेषज्ञलाई समितिको बैठकमा आमन्त्रण गर्नेछ। बैठकमा त विज्ञहरू बोलाएर क्वेसनहरू बनाउने कामहरू हुनसक्छ। नाम दर्ता गर्ने, नाम दर्ता प्रमाणपत्र दिने काम पनि परिषदको। तपाईँ नाम दर्ता गरिसकेपछि त्यसपछि दर्ता किताबबाट नाम हटाउने, जस्तै कहिले काहीँ दर्ता भयो अब ढुक्क भन्ने हुँदैन यहाँ है, दर्ता किताबबाट नाम हट्छ। मैले अहिले पनि भने साइटमा गएर हेर्नु भने आजकलका एक दुईवटा न्युजहरू त्यही भेटिन्छ, दर्ता किताबबाट नाम हटाइएको अत्यन्त जरुरी सूचना भन्दै आइला हुन्छ। किन त्यो इन्फर्मेसन दिनुपर्छ है, किनभने त्यो सर्टिफिकेट युज गरेर कति ठाउँमा उसले केही एप्लाई गरिसकेको भनेर त्यो इन्फर्मेसन सार्वजनिक रूपमा आउनुपर्छ बाहिर। अर्थ हटाएपछि अनि आउँछ भने फेरि तपाईँको नामसहित आउँछ, त कुरा ख्याल गर्नुहोस् ल। दफा सात बमोजिम अयोग्य भएमा अहिले माथि पढाएको थियो नि होइन, त्यो अयोग्य भयो भने पनि उसको जाने भयो। त्यसपछि अर्को व्यावसायिक आचार संहिता उल्लङ्घन गरेको अभियोगमा, व्यवसाय आचार संहिता उल्लङ्घन गर्ने बित्तिकै त हट्ने होइन, त्यो अभियोग लागेपछि दर्ता किताबबाट नाम हटाउने भरि परिषदको बैठकमा पेस भएको प्रस्ताव, त्यो परिषदको बैठकमा के हुन्छ प्रस्ताव पेस हुन्छ, त्यो प्रस्ताव दुई तिहाईले बहुमतले पारित भयो भने के हुन्छ त तपाईँको नाम हट्छ। दुई तिहाईबाट त्यो प्रस्ताव पारित भयो भने तपाईँको नाम हट्छ है। धोका वा गल्तीले योग्यता धोका, यो क्लज एकदम इम्पोर्टेन्ट हो। कहिलेकाहीँ के हुन्छ भने एनइसीले तपाईँको झुक्किएर, एनइसी आफै झुक्किन्छ, एनइसी आफै झुक्यो भने के हुन्छ तपाईँले सर्टिफिकेट पाउनुभयो मानौँ होइन, तर एनइसीलाई अलिक पछि थाहा भयो अनि एनइसीले अब हटाउनु पाउने कि नपाउने भने उसले बकाइदा लेखाइदा गल्तीले वा धोकाले। धोका भने घर गल्ती दिने हो, गल्ती भनेको आफ्नो लागि हो, सेक्योर जोन बनाएको छ भनेपछि एनइसीले गल्ती गरेरै तपाईँले पाउनुभयो भने पनि त्यो पछि हटाउनु मिल्छ। ख्याल गर्नुहोस् है, धोका वा गल्तीले योग्यता नपुगेको कुनै व्यक्तिको नाम दर्ता हुन गएमा भनेको छ नि, उसले नै गल्ती गरेको भनेको छ नि यहाँ, जसले गल्ती गरे पनि त्यो गल्तीले नाम दर्ता भयो भने भयो खारेज है। त्यसपछि उफा एक उपदफा एकको खण्ड गरे बमोजिम आरोपमा कुनै दर्तावाला इन्जिनियरको नाम दर्ता किताबबाट हटाउने प्रस्ताव परिषदको बैठकमा पेस गर्नु अघि त्यस्तो व्यक्तिलाई लागेको अभियोगको सम्बन्धमा जाँचबुझ गरी प्रतिवेदन पेस गर्न परिषदले एक जाँचबुझ समितिमा आउनेछ। अब त्यसरी कसैले अभियोग लायो भने हटाउने होइन, त्यहाँ जाँचबुझ समिति बनाएर त्यो जाँचबुझ समितिले केही न केही तपाईँलाई प्रतिवेदन पेस गर्छ परिषदमा, त्यसको आधारमा बल्ल हटाउने भने प्रक्रिया छ, त्यो प्रक्रियाभित्र नजाउँ, त्यस्तो हुन्छ भने चाहिँ बुझौँ है। अनि उपदफा दुई बमोजिम गठन भएको जाँचबुझ समितिले जाँचबुझ गर्दा अप्नाउनु पर्ने कार्यविधि तोकिए बमोजिम हुन्छ, त भित्रै अरूको कुनै बिनेवालीहरू छ होला होइन, प्रमाणपत्र रद्द हुन्छ भन्ने कुरा थाहा भयो, नाम किताबबाट हटेपछि प्रमाणपत्र रद्द भइहाल्छ। पुनः नाम दर्ता गर्ने, रद्द हुँदैमा सबै कुरा सकिने पनि होइन, फेरि पुनः नाम दर्ता गर्न मिल्छ। अब पुनः नाम दर्ता गर्नलाई इक्जाम दिनु पर्दैन, एकचोटि इक्जाम पास भयो नाम दर्ता गरिसकेको भने सायद, त्यो कुरा क्लियरली चाहिँ लेखाएको छैन कतै पनि होइन, तर नाम दर्ता गर्नको लागि चाहिँ एक वर्ष चाहिँ कुर्नुपर्छ कति, फेरि पुनः नाम दर्ता गर्नलाई निवेदन दिनलाई एक वर्ष कुर्नुपर्छ। निवेदन दिने बित्तिकै हुन्छ भन्ने छैन, फेरि त्यो निवेदन दिएपछि तपाईँको निवेदन उप छानबिन हुन्छ अनि बल्ल आवश्यकता थानेमा दिने हो, नत्र भने नदिनु नि पायो है। कति वर्ष कुर्नुपर्छ त, एक वर्ष चाहिँ मिनिमम कुर्नुपर्छ भनेको छ है, त्यो कुरा ख्याल गर्नुपर्छ। नाम दर्ता किताबबाट हटेपछि चाहिँ कति वर्ष कुर्नु पऱ्यो, एक वर्ष कुर्नुपर्छ, त्यो कुरा जान्नु पऱ्यो। गलत ठहर भेट्यो भने त भएन। अब यस्तो हुन्छ क्या, तपाईँको धेरै कुराहरू बाँच्छ, जस्तै तपाईँले गल्ती काम गर्नुभयो होइन, कृत्य कागजात बुझाउनु भयो। अब पहिलो कुरो एनइसीबाट लाग्ने मुद्दा के हो त भन्दा कृत्य कागजात बुझाएको अथवा गल्तीले अथवा धोका दिएर भएको नाम दर्ता हटाउँछ। अब बाँकी रहेको तपाईँलाई मुलुकी होइन त कति छ कति तपाईँलाई मुद्दा लाउनलाई, अर्को मुद्दा लाग्छ, अर्को मुद्दा लाग्छ जेलै जाने, त्यो एनइसीले नगरे अदालतबाट फेरि अर्को मुद्दा लाग्छ क्या, त्यो अर्को कसैले हालिदिन्छ अनि अर्कोमा गएर हालिदिन्छ, सबै कुरा सबै एउटै ठाउँबाट हुने होइन नि त, एनइसीतिरबाट हुन्छ दर्ता हटाउने काम भयो बुझ्नु, त्यसलाई अर्कोतिरबाट लाग्छ, फेरि लाग्दै जान्छ। त सार्वजनिक संस्थाहरूलाई गलत कृत्य कागजात बुझाउनु पनि त अपराध हो नि त, त्यो अपराधको मुलुकी ऐनतिरबाट लाग्छ, त्यो फेरि छ है आफ्नै ल ठिक छ। शैक्षिक योग्यताको प्रमाणपत्र उपाधिको मान्यता, कुनै शिक्षण संस्थाको प्रदान गरेको इन्जिनियरिङ विषयको शैक्षिक योग्यताको प्रमाणपत्र उपाधिलाई परिषदले मान्यता दिनेछ है। तपाईँले कतै पढ्न जानुभन्दा अगाडि परिषदमा यो युनिभर्सिटी अथवा यो विषय चाहिँ दर्ता भइसकेको छ कि नै बुझेर जानुपर्छ, अनि पछि चार वर्ष पढेर आयो सर्टिफिकेट लिएर आयो अनि हातमा लायो सुन्ने हुन्छ, त्यो कुरा ख्याल गर्नुपर्छ है। शिक्षण संस्थाबाट मान्यता प्रदान गर्ने, शिक्षण संस्थालाई मान्यता प्रदान गर्ने काम पनि यसले गर्छ है। त्यसपछि मान्यता रद्द गर्न सिफारिस गर्ने काम यसले गर्छ, विवरण माग पनि यसले गर्छ, परिषदको परीक्षाको निरीक्षण पनि गर्छ होइन, यो हामीलाई थाहा नै छ। मान्यता हटाउने काम पनि गर्छ, मान्यता उसले दिने भएपछि उसले हटाउँछ, अनि अध्यक्षको काम कर्तव्य के हो भन्ने कुरा यहाँ लेखा छ, सरर पढ्न सकिहालिन्छ। उपाध्यक्ष को हो र उपाध्यक्षको काम कर्तव्य के हो, अब रजिस्ट्रारको नियुक्तिको बारेमा यहाँ छ, अहिले थिएन नि, रजिस्ट्रारको नियुक्ति कसरी गर्ने के थिएन यहाँ लेखा छ क्या, त्यही भएर उता नराख्यो है। रजिस्ट्रारको नियुक्तिलाई हेर्नु त, परिषदको काम गर्न इन्जिनियरिङ व्यवसाय, परिषदको काम गर्न भन्छ क्या यहाँनिर, त्यो के हुन्छ भने जस्तै परिषदमा जुन एडमिनिस्ट्रेसन अफिस त हुन्छ नि त एउटा, यो त बिओडी हो, यो एक्जिक्युटिभ कमिटी, एउटा एडमिनिस्ट्रेसन अफिस, पैसा त चलाउनु पऱ्यो, त्यहाँ त कार्यालय होला, त्यहाँ त
कर्मचारीहरू होलान्, एकाउन्टेन्टहरू होलान्, हो कि न, प्रशासनको का अड्डा होला, के अड्डा होला, त्यो सबै चलाउनलाई त्यहाँको हाकिमको हो त, र स्टाफ भएर बस्न पाउँछ, त्यो काम गर्न मेनको हो, त्यहाँ एडमिनिस्ट्रेसन चलाउने मेन मान्छे त र स्टाफ हो, हुनलाई चाहिँ एक्जिक्युटिभ कमिटीमा त अध्यक्ष छ, तर त्यो चलाउनको लागि, त्यो अफिस सञ्चालन गर्नको लागि चाहिँ को बस्छ त, रजिस्टार भन्छ, रजिस्टार अलिकति भाइटल लागिरहेको छ जहाँ पनि, है, कुरा बुझ्नु पऱ्यो। परिषदको काम गर्न इन्जिनियरिङ विषयमा स्नातक उपाधि प्राप्त गरी कम्तीमा 10 वर्ष, है, 10 वर्ष इन्जिनियरिङ व्यवसाय अनुभव प्राप्त इन्जिनियरहरू मध्येबाट, हेर्नुहोस् है यहाँनिर अलिकति फरक छ, इन्जिनियरहरू मध्येबाट खुल्ला प्रतिस्पर्धाको आधारमा नेपाल सरकारले एकजना रजिस्ट्रार नियुक्त गर्नेछ, कुरो बुझ्छु, इक्जाम लिए जस्तो गर्नु पर्यो, इक्जाम लिन पनि पायो पुरै डिटेलमा, अन्त पहिला जस्तो ट्याक्क टिपेर गर्न चाहिँ पाइएन, खुल्ला प्रतिस्पर्धा भएको चाहिँ देखाउन सक्नु पर्यो। अब यो पनि हुनलाई प्र्याक्टिकल्ली कहिलेकाहीँ नोमिनेटेडमै पुग्छ घुमाइ फिराइ, तर लेख्नलाई चाहिँ के लेखेको थियो त भन्दा खुल्ला प्रतिस्पर्धाको आधारमा नियुक्त भनेको, अहिलेसम्म मनोनित भनेको थियो नि, एउटा मनोनित थियो, एउटा निर्वाचित थियो, एउटा खुल्ला प्रतिस्पर्धाको आधारमा नियुक्त गर्नेछ भन्छ यहाँ, कुरा बुझ्यो है, ल यो कुरा यहाँ लेखेको छ। त्यसपछि अर्को बमोजिम नियुक्त रजिष्ट्रारको पदावधि पनि कति 4 वर्षकै हुनेछ, यो कुरा याद गर्ने। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको परिषदमा पेस गर्ने यो काम कर्तव्य के छ भन्ने कुरा छ, हेर्नुहोस् त, परिषद र इन्जिनियर बिचको सम्पर्क अधिकारी रूपमा रहने, परिषदको स्वीकृत बजेट योजना कार्यक्रम कार्यान्वयन गर्ने, यो कुराहरू सबै रजिष्ट्रारले गर्ने हो। अनि परिषदको कोष, परिषदको कोष भनेको उसको पैसा है, उसको अर्थ, परिषदको आफ्नो छुट्टै कोष हुनेछ, आफ्नो अर्थ छुट्टै हुनेछ, बमोजिम कोष देखाए बमोजिमको रकम रहनेछ, नेपाल सरकारबाट पनि रकम ल्याउन पायो, कहाँ कहाँबाट आउँछ उसलाई पैसा, उसको इन्कम के हो त, एउटा नेपाल सरकारले उसको लागि पैसा छुट्याउन सक्छ। अर्को भनेको स्वदेशी वा विदेशी व्यक्ति संस्था सरकार अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट ऋण चन्दा सहायता अनुदान दान अनि दातत्वको रूपमा प्राप्त रकमहरू, ग्रान्टहरू, लोन्सहरू, फन्डिङ्सहरू, होइन, परिषदको तर्फबाट उपलब्ध गराएका सेवा बाबतको रकम, तपाईँले इक्जाम सेवा हो नि, त्यो सेवा बाबतमा तपाईँको इक्जामबाट लिएछ नि पैसा, त्यो पैसाहरू पनि पऱ्यो, अन्य कुनै स्रोतबाट प्राप्त रकम, अरू कतैबाट कमाएको पैसा पनि त्यो परिषदको कोषमा बस्ने ती पैसाहरू हो, खर्च उसले आफ्नो हिसाबले गर्छ भन्ने कुरा लेखाएको छ। परिषदको कोषमा प्राप्त हुन आएको रकम कुनै वाणिज्य कुनै कमर्सियल ब्याङ्कमा लगेर राख्नु पऱ्यो, खाता खोली जम्मा गरिनेछ, परिषदको कोष र खाता तोके बमोजिम हुनेछ भनेछ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ अस्ति इक्जाममा सोधेको अडिटर कसले नियुक्ति गर्छ भनेर सोधेको थियो नि, होइन, है, ठिक छ, यहाँ यो चाहिँ नियमावलीमा लेखाएको छ, नियममा चाहिँ के लेखाएको छ भन्दा पहिला सरी ऐनमा चाहिँ लेखातोका लेखा परीक्षक परिषदको आय व्यय इन्कम र एक्सपेन्सेसको चाहिँ लेखा तोकिए बमोजिम राखिनेछ भनेको छ, परिषदको लेखा परीक्षक तोकिए बमोजिम हुनेछ भनेको छ, नेपाल सरकारले चाहेमा परिषदको हिसाबले जुनसुकै बगत जाँच सक्नेछ भने चाहिँ अडिट चाहिँ गरेर राख्नुपर्छ, हिनामिना गर्न पाइँदैन, त्यो सम्पत्ति त्यहाँ सरकारको पैसा पनि हुने भएपछि सार्वजनिक पैसा हो, त्यो हिनामिना गर्न मिल्दैन भने जुनसुकै बेला पनि सरकारले के गर्न सक्छ त, त्यो जाँचबुझ गर्न सक्छ। अनि उसले आफ्नो अडिट चाहिँ प्रत्येक वर्ष गरेर राख्नुपर्छ, अडिटर कहाँबाट आउने त भन्दा परिषदले आफै नै राख्न पाउँछ, अडिटर परिषदले आफै नै अडिटर के गर्न पाउँछ, नियुक्त गरेर अडिट गर्न पाउँछ, नियमावलीमा लेखाएको छ, लास्टमा पढ्नु भने नियमावलीको लास्टमा के लेखाएको छ, परिषदले नियुक्त गर्नेछ नै लेखाएको छ अडिटर, त्यो चाहिँ सरकारले नै नियुक्त गरेर पठाउनु पर्दैन, सरकारी निकायमा त सरकार नियुक्त गरेर पठाउँछ सरकार मातहतकै कार्यालयहरूमा, तर परिषदमा चाहिँ के हुन्छ, परिषदले नै अडिटर नियुक्त गर्छ, तर अडिटर लाइसेन्स प्राप्त अडिटर चाहिँ हुनु पर्यो, त जहाँ नियुक्त गर्दा नि अडिटर लाइसेन्स प्राप्त त हुनै पर्छ, होइन, पाना एकाडेमीले नियुक्त गर्ने अडिटर पनि लाइसेन्स प्राप्त त हुनु पर्यो, त्यस्तो कुरा मलाई थाहा छैन है, ल अगाडि जाउँ। व्यावसायिक आचार संहिता पालना गर्नुपर्ने भन्ने कुरा 29 नम्बर लेखा छ, कसुर दण्ड छ, यो पनि एकदमै इम्पोर्टेन्ट, किनभने अघि 11 नम्बरले के भन्यो, नाम दर्ता नगराई इन्जिनियरिङ व्यवसाय गर्नु हुँदैन भन्ने पो तपाईँलाई थाहा भयो, कसैले गर्ने आँट्यो भने सजाय पनि थाहा हुनु पर्यो नि त, उसलाई बल्ल पनि आँट्दैन, होइन भने त फेरि एउटा इक्जाम दिन्छ ह्या पाइरहेको छ त्यतिखेर भनेर फेरि बजारमा काम गर्दै हिँड्न सक्छ, दण्ड सजाय थाहा भयो भने बल्ल अर्को इक्जाम पनि दिन्छ भन्ने कुरा हो, भनेपछि के बुझ्नु पऱ्यो, कसुर तथा दण्ड सजाय के छ त भन्दा, यदि तपाईँले इन्जिनियरिङ व्यवसाय दर्ता नगरिकन गरिराख्नु भएको छ भने, आफूलाई दर्ता नगरिकन, त्यस्तो बेलामा कसुर गर्ने व्यक्तिलाई 10,000 रुपियाँसम्म जरिमाना, कति, 10,000 वा 3 महिना जेल वा दुबई, भन्छ क्वेसन सोध्छ, 10,000 3 मन्थ इन्फ्रिन्जमेन्ट भन्छ, के भन्छ त्यसलाई, जेलमा हाल्ने जोस्, अनि त्यसपछि बोथ है, त्यसपछि नन अफ द अबभ, यसरी सोध्यो भने दस हजारसम्म जरिमाना, 3 महिना जेल अथवा दुवै हुनसक्छ। त्यसपछि कसैले
बमोजिम पैसाबाट मान्यता प्राप्त नगरी शिक्षक सत्ता सञ्चालन गर्ने हुन्छ नि उनीहरूलाई ठ्याक्कै यहाँ लिएका छैन, कुनै एउटा अर्को नियम कुनै विनियमभित्र छ होला, तोकिए बमोजिम हुने छ भने चाहिँ कतै तोकिया छ त्यो पनि, अब त्यो खोजेर खासै मैले पनि भेटिनँ, त्यो यहाँ चाहिँ लेखा छ नि यो 10,000 तिन महिना त बकाइदा ऐनमै लेखा छ, अरू चाहिँ तोकिए बमोजिम भनेर चाहिँ कतै न कतै तोकिया छ त्यो होइन, उसले आफ्नो आफ्नो कतै न कतै लेटर कतै कतै डकुमेन्ट होला त्यो डकुमेन्टमा तोकिया छ नि भइहाल्यो। त्यसपछि अर्को जस्तै मानौँ हामीले कहिलेकाहीँ नाम दर्ता भए पनि त्यो इन्जिनियरिङ व्यवसायलाई प्रतिकूल हुने गरी त्यो इन्जिनियरिङ व्यवसायलाई इफेक्ट गर्ने गरी काम गर्न सक्छौँ नि त, जस्तै कोड अफ एथिक्स फलो नगरिदिन सक्छौँ, त्यस्तो बेला पनि जरिमाना लाग्छ, कति लाग्छ त 25,000 जरिमाना लाग्छ। जस्तै अहिले अहिले भनेकै कुरा रिलेट गरेँ क्या, जस्तै कसैले के गर्ने एउटा पिड दियो अरे, एउटा इन्जिनियरले एउटा कन्ट्राक्टरलाई पिड दियो अरे भनेपछि त्यो त परिषदले गर्ने सजाय के हो, त्यो 25,000 सजाय गर्छ, अब फेरि अर्को त्यो कन्ट्राक्टरले अर्को ठाउँमा गएर मुद्दा अर्को केसमा पनि हाल्न पायो भने त्यो मुद्दा त्यहाँ थप्दै थप्दै जान्छ क्या, अब फेरि कसैले लाग्छ 25,000 मात्रै भन्ने हुन्छ, यताको केसमा 25,000 हो, परिषदले गर्ने 25,000 अब पिड्दाखेरि जेले जाने अर्को ऐनले समाउन सक्छ कुनै न कुनै ऐनले है, ल ठिक छ त्यो कुरा भयो। व्यावसायिक आचार संहिताको उल्लङ्घन गर्ने वा पालना गर्ने दत्तवाला इन्जिनियरले सचेत गराउने यो कुराहरू छँदैछ। त्यसपछि अर्को यहाँ जान्नुपर्ने कुरा परिषदको विघटन है, यहाँबाट पनि इम्पोर्टेन्ट क्वेसन सोधेको यो हाइलाइट गरेको, परिषदको विघटन भयो मानौँ जस्तै अघि हामीले हेऱ्यौँ नि परिषदको विघटन परिषदै छैन अब भने परिषद चाहियो भनेपछि परिषद यदि सबै परिषद एकैचोटि राजीनामा दिएर 21 जनाले नै ल चित्त बुझेन अरे 21 जना राजीनामा दिए अरे, अब त्यो भइसकेपछि सरकारको जिम्मेवारी भयो कि भएन, अब सरकारले छैन भन्न त यत्तिकै इन्जिनियरिङ व्यवसायलाई यत्तिकै जताभावी छोडिदिएर भएन, भनेपछि यदि परिषद विघटन भएको खण्डमा त्यस्तो बेलामा 3 महिनाभित्र चाहिँ के गरिसक्नुपर्छ त चालना त 3 महिनाभित्र नेपाल सरकारले दफा 5 भनेको त परिषदको गठन थियो नि 21 जना मेम्बर कसरी बनाउने भनेर दफा 5 बमोजिम अर्को परिषद गठन गर्नुपर्नेछ भन्छ, 3 महिनाभित्र के गर्नुपर्छ अर्को परिषद गठन गर्नुपर्नेछ भनेर लेखा छ, यो 3 महिना सम्झिने। त्यसपछि विषय समिति वा अन्य समिति गठन गर्ने आफ्नो हिसाबले समिति गठन गर्न मिल्छ सान्तानो, सदस्यको बैठक भत्ता सुविधाहरू तोकिए बमोजिम उसले आफ्नो तोक्छ एउटा कुनै त्यो बमोजिम हुनेछ, हिजो कर्मचारी हुन्छ हुँदैन भनेको थियो नि कहिले मलाई परिषदमा सर कर्मचारी परिषदको कर्मचारी परिषदले आवश्यकता अनुसार कर्मचारी नियुक्त गरेर राख्न पाउँछ आफ्नो लागि है त्यो छ। अनि अनुसन्धान तहकैका लागि मुद्रा चलाउने अधिकारी भनेर छुट्टै मुद्दा चलाउने अधिकारी छुट्टै बनायो नेपाल, अब यो अर्को इम्पोर्टेन्ट नेपाल सरकारसँग सम्पर्क अवश्य नेपाल सरकारको पनि हो, एनइसी त सरकारको पनि हो भनेपछि नेपाल सरकारसँग सम्पर्क राख्नुपर्ने, उसले त एउटा मन्त्रालय थ्रोबाट राख्नु पऱ्यो, सरकारसँग सिधै सम्पर्क त राख्न मिल्दैन है, संस्थानले पनि त कुनै मन्त्रालयबाट राख्छ नि त, जस्तो दुग्ध विकास संस्थान छ भने कृषि तथा पशुपन्थीबाट राख्ला, अनि एनइए छ भने ऊर्जाबाट राख्ला होइन, त्यसरी सञ्चालन कन्ट्याक्ट राख्नको लागि के गर्नु पऱ्यो, एनइसीले कन्ट्याक्ट राख्ने भनेको नेपालमा जसले भौतिक पूर्वाधार सम्बन्धी हेरिरहेको छ त्यही मन्त्रालयबाट, अहिलेको कन्टेक्स्टमा हेर्ने भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भन्ने छ, जसले चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरसँग रिलेटेड कामहरू गर्छ, उहीसँग सम्पर्क राख्न मिल्यो अहिले चाहिँ, यही लेखेको छ नि यहाँ, यहाँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लेख्दैन, फेरि पछि मन्त्रालयको चेन्ज नाम चेन्ज भने के गर्ने, त्यही भएर चाहिँ त्यो सम्बन्धी हेर्ने मन्त्रालय भन्छ है। ल यो ऐनमा भनेको छ कता लेखेको छ भेटियो, नेपाल सरकारको भौतिक पूर्वाधार सम्बन्धी विषय हेर्ने मन्त्रालय भनेको छ नि, त्यो भनेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय है। अब अर्को 37 नम्बर चाहिँ 37 सम्झिनु पर्छ, 37 नम्बर भनेको के हो भन्दाखेरि अब यो माथि लेखेको कुरालाई अझै राम्रो तरिका, जस्तै यहाँ कतै तपाईँले ग्रुप ए इन्जिनियर ग्रुप बी इन्जिनियर ग्रुप सी इन्जिनियर थाहा पाउनुभयो होइन, त्यस्तो थाहा पाउनुभयो, क्लास ए ग्रुप ए भन्दैन के भन्छ अरे, क्याटेगोरी ए क्याटेगोरी बी क्याटेगोरी सी, क्याटेगोरी ए इन्जिनियरले कति पैसा तिर्ने के हुनुपर्छ क्याटेगोरी एको लागि क्याटेगोरी बीको लागि केही थाहा भएन नि त, अब यो त थप्ने हो अझै, अब के पहिला परिषद गठन हुन्छ, यो परिषद गठन गर्दा यो नेम चाहियो यो ऐन चाहियो चाहियो, किनभने दफा 5 लेखेको अनुसार परिषद गठन गर्ने हो, अनि परिषद गठन भएपछि अब 37 नम्बरको दफालाई युज गरेर परिषदले आफ्नो कामलाई सजिलो बनाउनको लागि आफ्नो काम अझै राम्रो तरिकाले गर्नको लागि आफूले आवश्यकता ठाने अनुसार नियम नियमावलीहरू बनाउने विनियमावलीहरू बनाउने कामहरू गर्न मिल्छ भन्छ। भनेपछि अब के हुन्छ त भन्दा 2055 के आयो, ऐन आयो, त्यो ऐनको आधारमा 2056 के बन्यो, समिति बन्यो, पहिलो परिषद बन्यो, पहिलो परिषद भन्छ परिषदले बल्ल नियमावली बनाउने हो नि त, के को आधारमा बनाउने हो त, दफा 37 को आधारमा, यहाँ लेखा छ नि नियम विनियम निर्देशिका कार्यविधि मापदण्ड बनाउन सक्ने भनेर लेखा छ नि, यो दफामा टेकेर अब के बन्छ 2057 आएर नेपाल परिषद नेपाल इन्जिनियरिङ परिषद नियमावली बन्छ, जसलाई हामी के भन्छौँ नेपाल इन्जिनियरिङ काउन्सिल रेगुलेसन भन्छौँ, त्यो किन 2057 भनेर थाहा पायो नि होइन, 55 ऐन आयो 56 कमिटी बनेपछि बल्ल त कमिटीबाट बन्न पऱ्यो, 57 आएर बल्ल के भन्यो नियमावली भन्यो, क्लियर भयो यहाँसम्म, ल यो भयो भनेपछि यहाँ लेखा छ यो ऐन कार्यान्वयन गर्नु पछि आवश्यक नियम बनाउन सक्नेछ, यो बाँझिनु भएन फेरि
यसमा लेखेको कुरा चाहिँ मिल्न पऱ्यो, यसलाई अझै क्लेरिफाई गर्नको लागि त भन्ने हो। ल यो ऐन र अपदा बमोजिम भइहाल्यो। वार्षिक प्रतिवेदनको पनि क्वेसन सोधेको छ है, इयरली रिपोर्ट चाहिँ परिषदले कसलाई बुझाउने भनेर क्वेसन सोधेको छ अरे, अप्सन साथीहरूले राम्ररी भन्नुभएको छ नि, क्वेसन सोधेको छ अरे यो। र कसलाई बुझाउने हो त भन्दाखेरि नेपाल सरकारलाई बुझाउने हो। कसलाई बुझाउने हो? नेपाल सरकारलाई बुझाउने। यहाँ लेखा छ असोज महिनाभित्र बुझाउनुपर्छ भनेर। परिषदले आफूले वर्षभरि सम्पादन गरेको कामको संक्षिप्त विवरण, प्रशासकीय खर्च, आय व्ययको विवरण तथा भविष्यमा सञ्चालन गर्ने कार्यक्रम समेत समावेश गरी प्रत्येक वर्षको असोज महिनाभित्र नेपाल सरकार समक्ष प्रतिवेदन पेश गर्नुपर्नेछ। अब यतिको देखाइदिएपछि त ढुक्क भयो नि तपाईँहरूलाई नि, होइन? यहीँ लेखेकै कुरा देखाइदिएपछि त है, नेपाल सरकारलाई प्रतिवेदन पेश गर्ने। नेपाल सरकारले परिषदलाई आवश्यक निर्देशन दिन सक्नेछ र अनुसूचित थप गर्न सक्ने भनेर अनुसूचीमा केही कुराहरू राख्नु पऱ्यो भने यो संशोधित नगरिकन थप गर्न मिल्छ भने हो, क्या? यसलाई संशोधित नगरेको मानेर नि थप गर्न मिल्छ भनेर लेखेको छ अनुसूचीमा। क्लियर? ल त्यसपछि अनुसूची एक दुई भनेर राखेको छ। अनुसूची एक चाहिँ अलिकति इम्पोर्टेन्ट छ। कतिवटा इन्जिनियरिङ व्यवसाय चाहिँ अहिलेसम्म चाहिँ एक्टभित्र हालेको छ त भन्दाखेरि कति? मैले जस्ताको तस्तै टिप दिएको 69 त यहीँ छ। कसैले 59 भन्दा मुनि एन्सर भन्छ नि, दे आर रङ। 59 भन्दा माथि भन्छ नि अपडेट म भएको छैन भन्ने बुझ्ने मैले। 59 त यही हो। 59 कहिलेसम्मको अपडेट हो भने राजपत्रमा 2080 आएको होला, 2080 9 महिना 23 गते राजपत्रमा थपेको हो। त्यहाँ त थप्न मिल्छ नि त, संशोधित नगरिकन थप्न मिल्छ भनेको थिएँ मैले। 2080 9 महिना 23 गतेसम्मको ऐनलाई हेर्ने हो भने चाहिँ कतिवटा देखियो? 59 देखिन्छ। क्याटागोरी भन्ने कि यसलाई के भन्ने, इन्जिनियरिङ व्यवसाय चाहिँ यतिवटामा चाहिँ अलिक क्याटागोरी छुटाएको छ कि, जस्तै तपाईँले पाउँदाखेरि सिभिल मेकानिकल भनेर पाउनुहुन्छ कि, तपाईँलाई कुन विधामा हालेर पठाउने त? इन्जिनियर त इन्जिनियर, कुन विधाको इन्जिनियर भन्दा अहिलेसम्म त्यतिवटा विधा 59 विधा छुट्याइसकेको छ। क्लियर? त्यो पनि बुझ्ने। ल यहाँसम्म भयो होइन। कतिवटा च्याप्टर थियो कसैले याद गर्नुभयो? परिषद कतिवटा थियो? 7 थियो। अनि त्यसपछि सेक्सन कतिवटा थियो? 38 थियो। 38 के अझ बढ्यो? 37 त मैले ऊ राखेँ, 38 थियो। होइन ल 37 चाहिँ क ख गरेर थपाएर चाहिँ त्यही भएर म झुक्क्याएको छु। त 37 यहीँ आएको थियो नि त, म 37 क 37 ख हुँदा च्याप्टर्स लास्ट हो। च्याप्टर चाहिँ यस्तो हुन्छ कि वानदेखि आफ्नै हिसाबले चल्छ, च्याप्टर आफ्नै हिसाबले चल्छ कि। च्याप्टर 7 छ होइन, परिच्छेद भन्छ त्यसलाई, सेक्सन 38 छ है टोटलमै। ठिक छ ल, यो बुझिहाल्यो। डेट अफ पब्लिकेसन, यो डेट आइसक्यो। एमेन्डमेन्ट कहिले थियो? 5 महिना 5 गते। अनि बिल कहिले गएको त भन्दा 2076 बिल हो यो। बिल कहिले पेस भएको? या एमेन्डमेन्टको लागि बिल पेस भएको 2076। त्यो बेला म फाइनल इक्जाम दिँदै थिएँ, ल ल अब लाइसेन्स दिनुपर्छ भने टाउको दुख्दा दुख्दा लास्टमा गएर 80 बल्ल भयो इक्जाम होइन। भनेपछि 2076 गएको बिल सम्झिनु पऱ्यो। ठ्याक्कै एक्ज्याक्ट डेट पनि मैले पछाडि हालिदिएको छु, तर एक्ज्याक्ट डेट सोध्दैन किनभने एक्ज्याक्ट डेट पनि भेटाउनलाई मलाई लगभग 3 लाग्थ्यो। अघिल्लो एउटा स्टुडेन्ट सोधेर मैले कहाँ समाचार भेटेर बल्ल एक्ज्याक्ट डेट भेटाएको कतै पनि छैन, एउटा न्युज खोजेर त्यो न्युजको आधारमा एउटा डेट देखाएको छु मैले है। तर 2076 बिल चाहिँ हो है, बिल 2076 हो। पास भएको कहिले हो त? 79 पास भएको है, 5 ल। मेम्बर 21 यो सबै त्यहीँबाट लेखेको, सबै बुझिन्छ होला होइन। यहाँ हेर्नुहोस् त यो लास्टको यो 2 सम्झिनुहोस्। ब्याचलर डिग्री 7 एक्सपिरियन्स एटलिस्ट 1 वुमेन नोमिनेटेड बाई के लेखाएको छु? काउन्सिल। सबै अरूमा के छ? गभर्मेन्ट अफ नेपाल, जिओएन जिओएन छ है। यहाँ चाहिँ इलेक्टेड फर्म एनिए छ, प्रेसिडेन्ट अफ एनिए छ। ठिक छ, यस्तो कुरा ख्याल गर्नुपर्छ। ठिक छ ल, च्याप्टर भनेको परिच्छेद, अनुसूची होइन, अनुसूची होइन सेड्युल हो। 10 मेम्बर 4 बुझिन्छ। डिस्क्वालिफिकेसन अफ बिङ द मेम्बर, यो त्यही अहिले नेपालीमा भएको कुरा इङ्ग्लिसमा लेखेको बुझिन्छ। त्यसपछि मिटिङ अफ काउन्सिल सुड बी हेल्ड कति? 4 मिनिमम 50% अफ मेम्बर सुड बी प्रेजेन्ट इन द मिटिङ टु फुलफिल द कोरम। डिसिजन आर अथेन्टिकेट बाई मेम्बर सेक्रेटरी, मेम्बर सेक्रेटरी भनेको रजिस्ट्रार। टु रजिस्टर द नेम द एप्लिकेन्ट सुड पास द एक्जाम कन्डक्टेड बाई द काउन्सिल, यो कसैलाई सोध्नु भन्नु पर्दैन है। यस्तो बिगारेर आउने साथीहरू छन् है, मैले बाहिरै भेटेको छु इक्जाम हल बाहिर केमा, मिनिमम 2 नै हो नि एन्सर, मिनिमम त 2 नै हो नि, अलिक पो 4 गरे हो, गर्नुपर्छ 2 नै होइन र। त्यो सोध्दैन सोध्दैन, त किन सोध्छ तपाईँलाई, त्यो सोध्दै सोध्दैन नि। अहिले कतिवटा इक्जाम भयो, के आवश्यकता भयो, कहिले इक्जाम भयो, यो भयो, त्यो होइन। मिनिमम इक्जाम कति सोध्छ अहिले सोध्नु पर्ने नि? मिनिमम इक्जाम हुनुपर्ने कति हो? 2 हो, मिनिमम 2, म्याक्सिमम जति पनि तन्डु दुखाइ भयो। यो वर्ष कति भयो भने खुलेरै लेखिदिए छ भने त्यस्तो क्वेसन नसोध्ला भन्ने मेरो असुविधा। खुलेरै यो वर्ष कतिवटा इक्जाम भयो भने लेख्दैन, यो वर्ष भनेको 2080 लेख्नु पऱ्यो, फेरि 81 लेख्नु पऱ्यो, 81 कतिवटा हुँदैछ? 3 त भयो, अर्को हुन्छ हुँदैनको लागि थाहा छ।
हुनेवाला छ लेख्नु पऱ्यो के म्याक्सिमम भन्दै भन्दा म्याक्सिमम इक्जाम त कसरी हुन्छ थाहा हुन्छ मिनिमम दुइटा गर्नु पऱ्यो क्या मिनिमम इक्जाम दुइटा गर्नुपर्ने उसको दायित्व हो त्यो गरेन भने तपाईँ जाने हो केस हाल्न भन्नुभयो नि ल सोधेकै क्वेसन हो त्यसपछि फाइभ मेम्बर इक्जाम कमिटी बन्न पऱ्यो है यो पनि बुझ्यो त्यसपछि उसले म भन्दै थिएँ एकजना साथीले के गरेर आउनुभयो भन्दाखेरि ब्याचलर डिग्री पास गरेपछि कुन चाहिँ इन्जिनियरको लागि क्यापेबल भइन्छ भनेर कोही सोधा रहेछ है हामी क्वालिफिकेसन कसको लागि पुग्यो हामीलाई इक्जाम त दिनै पर्छ क्वालिफिकेसन हामीले कसको लागि पुरा एकाडेमिक क्वालिफिकेसन कोही सोधा क्याटेगोरी ए क्याटेगोरी बी क्याटेगोरी सी अनि नन अफ द अब भन्दाखेरि अथवा जनरल इन्जिनियर फरेन इन्जिनियर प्रोफेसनल इन्जिनियर लेखाएको थियो होला त्यो आफू के को इक्जाम दिन लागेको पनि थाहा छैन क्या त्यो थाहा हुनु पऱ्यो नि त एटलिस्ट हो कि होइन त्यतिसम्म त हुनु भएन नि त हामी हामी के को लागि लड्दैछौँ त 3 महिना 4 महिनादेखि टुप्पी कसेर पढाएको छ के को लागि नै थाहा आएन त्यो त मजा आएन नि त होइन अनि त्यो त्यो पनि बिगाएर आउनु भएको थियो मैले त्यहीँ उहाँको उहाँले नराम्रो मान्नु भयो होला त्यहीँ भन्दै थिएँ मैले मुखमै ठिक छ यो चाहिँ ननिस्केकै ठिक छ भन्छ अब अर्कोचोटि अलिकति आइडिया त लिएर जानु पऱ्यो नि त एटलिस्ट है माइन्ड नगर्नुलाई सानसानो कुरा चाहिँ याद गरौँ यो सानो माइनर मिस्टेक बिगारेर मजा आउँदैन है ल पाँचजनाको मेम्बरको इक्जाम कमिटी बन्नु पऱ्यो ह्याभिङ एटलिस्ट वान वुमेन है ह्याभिङ एटलिस्ट वान वुमेन यो कोही हो त इक्जाम कमिटी तपाईँको परीक्षा सञ्चालन गरिरहेको कमिटी हो है ठिक छ अर्को निरीक्षण गर्ने कमिटी फेरि छुट्टै हुन्छ कसैले उल्लङ्घन गर्यो भने फेरि जाँचबुझ समिति बनाउने भनेर त्यसलाई नि कहिले काहीँ इक्जामिनेसन कमिटी भन्छ क्या इङ्ग्लिसमा चाहिँ जाँचबुझ समिति भनेर इक्जामिनेसन हो नि त्यो चाहिँ तपाईँले उल्लङ्घन गर्नुभयो भने यसो स्टडी गर्न जाने हो यो इक्जाम कमिटी भनेको पक्कै तपाईँको त्यहाँ इक्जाम लिन लाग्छ नि अब त्यो इक्जामवाला कमिटी भनेको है परीक्षा समिति गठन त्यो अहिलेकै पेजबाट निकालेको भने देखाइरहेको छु यो पनि बुझिहाल्नु भयो अब एनइसी एक्टमा के प्रोभिजनहरू नेम अफ द इन्जिनियर विल रिमुभ फ्रम द बुक इन द फलोइङ केसेस यो बुझिहाल्यो द काउन्सिल स्याल रेकनाइज द सर्टिफिकेट अफ एकाडेमिक क्वालिफिकेसन यो बुझियो है एनी इन्स्टिट्युसन टु टेक द पर्मिसन फ्रम द काउन्सिल बिफोर द स्टार्ट टिचिङ एनी सब्जेक्ट पर्मिसन लिनुपर्छ पहिला चाहिँ पर्मिसन लिनुपर्छ सहमति लिनुपर्छ सहमति पाएपछि फेरि स्वीकृत लिनुपर्छ मान्यताको लागि कति काम छ अहिले म भन्छु यो पनि चाहिन्छ त्यसै सजाय के हो रे 10,000 इम्प्रिजनमेन्ट भन्नु भने शब्द नआएको इम्प्रिजनमेन्ट अफ 3 मन्थ अर बोथ काउन्सिल बी एन अटोनोमस बडी गभर्मेन्ट स्याल कन्स्टिट्युट एनदर काउन्सिल जेनरली विदिन 3 मन्थ यो सोधेका कुराहरूलाई चाहिँ राखिदिएको छु है द काउन्सिल सुड मेक द कन्ट्याक्ट विथ गभर्मेन्ट थ्रु द मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्टेसन अहिले केसमा द काउन्सिल हेज द राइट टु मेक द रुल्स एन्ड रेगुलेसन इन एकर्डिङ टु द सेक्सन नम्बर 37 को आधारमा चाहिँ बनाउन पाउने हो अब यो सेक्सनको आधारमा बसेर बनेको चिजलाई हामी पढ्ने हो फेरि नियम विनियम निर्देशिका कार्यविधि बनाउन पाउनेमा हामीले पढ्नुपर्ने भनेको नियम एउटा पढ्नुपर्छ विनियम त्यो मान्यता लिनको लागि शैक्षिक संस्थालाई के गर्नुपर्छ भन्ने विनियमसम्म पढ्नुपर्छ ल अब रेगुलेसनमा जाउँ है रेगुलेसनको कस्तो रमाइलो छ भन्दाखेरि अहिले मैले ऐन सरर पढाएँ नि त्यसरी रेगुलेसनको अपडेटेड भर्जन भेटिँदैन रेगुलेसनको खोज्यो भने जति साइटमा कनी कनी खोजे पनि अब नयाँ भेट्नु भयो नि त मलाई पनि कायदा भयो पठाइदिनुहोस् होइन होइन भने हामीले भेट्ने कस्तो हो त भन्दा एउटा पुरानो भेटिन्छ एनइसी रेगुलेसन पुरानो भेटिन्छ ल हेर्नुहोस् त 2057 लेखेको छ संशोधन कहिलेसम्म छ यहाँ 64 पहिलो संशोधन छ त्यसपछि 69 दोस्रो संशोधन छ ठिक छ दोस्रो संशोधन लेखेको छ क्या होइन दोस्रो संशोधन पहिलो संशोधन लेखेको छ त्यसपछि 79 ऐन संशोधन भइसक्यो रेगुलेसन ढुक्कै हुन्छ ऐनै मूल हो नि त मूल ऐनै संशोधन भइसक्यो 79 80 त पक्कै पनि नियम पनि संशोधन भयो होला पक्कै पनि नभइकन सुख पायो होला नियमले है बरु ऐन नभइकन नियममा त संशोधन हुनसक्छ जस्तै यहाँ भयो नि ऐन भएको थियो 64 ऐन त एकचोटि मात्रै भएको छ नि अहिलेसम्म तर नियम हेऱ्यो भने कहिले भएको थियो पहिलो संशोधन 64 दोस्रो 69 भएको थियो भनेपछि 80 नि भएको छ 80 यहाँ छैन के गर्दा छ भने यो पुरानो छ अनि 80 चाहिँ एउटा काम के गरिदियो भन्दाखेरि 80 नि निकाल्यो तर यस्तो निकाल्यो क्या नेपाल इन्जिनियरिङ परिषद तेस्रो संशोधन नियमावली भनेर चाहिँ त्यसमा के कुरा एडिट गरियो भने मात्रै निकालिदियो क्या एडिट गरेको कुरा मात्रै लेखिदियो क्या यहाँ यो एडिट गरेर त यहाँ यो एडिट गरियो भने निकालिदियो त्यसको त पुरै त्यसलाई पनि त्यहाँ राखेर चाहिँ बनाएको मैले भेटाएको छैन है अब त्यो छण छ कि छैन आइडन्ट नो होइन मैले भेटेको चाहिँ यति हो जस्तै हेर्नुहोस् यहाँ लेखेको छ नि नेपाल इन्जिनियरिङ परिषद नियमावली 2057 नियम 2 संशोधन त्यो 2 के थप्यो त त्यो 2 लागि के एडिट गर्यो त्यो एडिट गरेको पोर्सनलाई मात्रै लेखाएको छ यो कुरालाई यसो स्टडी गरेर मैले बनाइदिएको छु तपाईँलाई हो राजपत्रमा चाहिँ यसरी मात्र निस्किन्छ अनि संशोधन भएर पनि यो मात्रै निस्केको छैन क्या नियमावलीको चाहिँ डिटेल निस्केको छैन है ल अब यहाँ हेर्नुहोस् त्योबाट मैले त्योबाट उताको पढाउन यहाँबाट केलाउँछु तपाईँहरूलाई है यहाँ राखिदिएको छु डेट अफ पहिलो पब्लिकेसन भनेको असारको 8 गते कति साल त थाहा भइहाल्यो
2057 कै नियमावली हो भनेपछि 57 सम्झिनु गाह्रो छैन, असारको 8 गते सम्झिनु पर्यो है। अहिलेसम्मको मैले दिएको इम्पोर्टेन्ट डेटहरू फागुन 27, 55 साल, 56 को माघ, 57 को असारको 8, ठिक छ। त्यसपछि सबैभन्दा कालो दिन 79 को 5 महिना 5 गते। होइन ल, डेट अफ पब्लिकेसन यो चाहिँ 2057 3 महिना 8 गते। यसमा पनि सहिलो छ, च्याप्टर 7 हो, सेक्सन कति हो, अब नियमावलीमा कहिले काहीँ सेक्सनको साथ क्लज भन्ने शब्द युज हुनसक्छ अथवा सेक्सन युज भन्यो भने त्यो के हो त 38 हो। इस्टाब्लिसमेन्ट अन्डर एनएसी एक्ट 2055 को सेक्सन 37 को अन्डरमा इस्टाब्लिस भएको हो। फर्स्ट एमेन्डमेन्ट कहिले भएको, फोल्डर छैन मसित, कहिले हो 64, अहिले देख्नु होला फोल्डर चाहिँ उमा लेखाएको थियो होला, यहाँ मैले लेखेँ 64। सेकेन्ड एमेन्डमेन्ट कहिले 69, थर्ड एमेन्डमेन्ट कहिले 2080। भनेपछि के सम्झिनु पर्यो त भन्दा अहिलेको करेन्ट जुन रेगुलेसन छ, कतिऔँ संशोधन रेगुलेसन हो त, थर्ड एमेन्डमेन्ट रेगुलेसन हो, तर एक्ट फर्स्ट एमेन्डमेन्ट हो, त्यसै सम्झिनु पर्यो। द नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट, प्रिजेन्ट इन्जिनियरिङ काउन्सिल एक्ट पहिलो एमेन्डमेन्ट हो, प्रिजेन्ट इन्जिनियरिङ काउन्सिल रेगुलेसन चाहिँ कहिले कतिऔँ एक्ट हो, कतिऔँ एमेन्डमेन्ट हो, थर्ड एमेन्डमेन्ट हो। त्यो कुरा सम्झिनु है, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। भनेपछि अब के छ प्रोभिजन त भन्दा, यसमा तिन टाइपको इन्जिनियर क्लासिफाई गरेको छ। एउटा जनरल इन्जिनियर भन्छ, क्याटेगोरी ए पनि भन्छ कहिलेकाहीँ, जनरल बी इन्जिनियर, सरी प्रोफेसनल इन्जिनियर क्याटेगोरी बी इन्जिनियर, र फरेन इन्जिनियर क्याटेगोरी सी इन्जिनियर है, साधारण दर्तावाला इन्जिनियर, त्यसपछि व्यावसायिक इन्जिनियर, व्यावसायिक दर्तावाला इन्जिनियर, र गैर नेपाली दर्तावाला इन्जिनियर, ठिक छ। त्यसरी तिनवटा छुट्याएको छ। तिनवटाको लागि क्राइटेरिया के हो त, पहिला सबभन्दा बेसिक तपाईँले जान्नुपर्ने त जनरलको जान्नु पऱ्यो, त्यसकै लागि लडिरहेको छौँ। एकाडेमिक क्राइटेरिया के हो, ब्याचलर डिग्री सक्नु पऱ्यो, त्यसपछि परिषदले लिएको इक्जाम पास गर्नु पऱ्यो। अब परिषदले लिएको इक्जाम पास गर्न परिषदलाई कति पैसा दिनु पऱ्यो, त्यो इक्जामको कुरा भयो। इक्जाम पास गरिसकेपछि अब तपाईँले दावेदार हुनुभयो नि त, अब तपाईँलाई लाग्ने दर्ता कति हो त पैसा भन्दा 5,000 रजिस्ट्रेसन चार्ज लाग्छ। भनेपछि पास भएपछि पनि 5,000 रेडी पारेर राख भन्नलाई यो क्वेसन सोध्न सक्छ, एकैचोटि सर्न लाउनु भएन नि त, फेरि पैसा भन्न थाल्छ क्या स्टुडेन्टहरू, अस्ति भएर तिर आऊ भनेर। भनेपछि 5,000 चाहिँ अब तपाईँलाई दर्ता गर्नको लागि चाहियो पास भएपछि। अहिले कति तिर्नुभयो अस्ति, 2500? 2500 चाहिँ तपाईँलाई त्यो 2500 चाहिँ के हुन्छ थाहा छैन, त्यो होइन जान्छ आउँछ थाहा छैन, तर 5,000 लाग्यो। अनि त्यो बाहेक अरू अतिरिक्त शुल्क 200 रुपियाँ आइडी कार्ड ब्याज भन्दै 200 अथवा त्यो 400 पनि हुनसक्छ, कुनै समयमा के हुनसक्छ त्यो थाहा छैन, तर त्यस्तो 200 भनेर पनि छुट्टै छ यो चाहिँ भनेर मैले ब्राकेटमा राखिदिएको छु है, नियममा चाहिँ लेखाएको छैन, भनेर तोकिए बमोजिम लिन मिल्ने छ भने लेखेपछि पैसाले तोक्यो भने यो 200 पनि तिर्नुपर्छ, तर यो 5,000 चाहिँ 6,000 लियो भने तपाईँले त्यो नियमलाई देखाउने हो। यो नियममा त 5,000 लेखाएको छ, 80 सालको संशोधन फेरि संशोधन भएको र भन्नु पऱ्यो होइन, मिनिमम 20 सम्झिनु पऱ्यो। त्यसपछि प्रोफेसनल इन्जिनियर, प्रोफेसनल इन्जिनियर भनेको के हो भन्दाखेरि, पहिला धेरैजना यसमा झुकिन्छ, प्रोफेसनल इन्जिनियर भनेको मास्टर गरेको इन्जिनियर भन्छ, म पनि मास्टर सकेँ, म प्रोफेसनल इन्जिनियर होइन, म पनि इआरै हो। प्रोफेसनल इन्जिनियरले अगाडि पिइआर लेख्न पाउँछ, पिइआर लेखेको कसरी देख्नु भएको छ, जम्मा 61 छ, तपाईँले कसरी देख्नुहुन्छ, जम्मा 61 छन्। भनेपछि यति कुरा, यति कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो कि मास्टर सक्दैमा पिइआर भइहाल्ने होइन, जसरी इन्जिनियर एउटा टाइटल हो, प्रोफेसनल इन्जिनियर पनि एउटा टाइटल हो। जस्तै तपाईँ इन्जिनियरको नाममा, जेनरल इन्जिनियरको नाममा दर्ता हुनुभयो नामको अगाडि इआर लेख्ने हो, प्रोफेसनल इन्जिनियरको रूपमा दर्ता हुनुभयो नामको अगाडि प्रोफ इआर लेख्ने हो, पिपिआर प्रोफ इआर होइन, प्रिइआर लेख्न पाइन्छ, इएनजिआर पिइएनजिआर लेख्न पाइन्छ। अब त अहिले कन्टेस्टमा 61 छन्, अहिले पनि भइरहेछ, अहिले पनि त तपाईँको रिटर्न इक्जामहरू के चलाएको छ, मिटिङ भएको छ, यो कुरा ख्याल गर्नु। साइटमा तपाईँको इक्जाम हुनुभन्दा अगाडि प्रोफेसनल इन्जिनियर नयाँ आइहालेछ भने अपडेट हुनुहोला है, त्यो क्वेसन इम्पोर्टेन्ट भइहाल्छ। फेरि अहिलेसम्म कन्टेक्स्टमा 61 हो, तर अहिले हाल केही यो समयमा चाहिँ चलिरहेछ कि, त्यो नयाँ दिनको लागि चाहिँ त्यो कार्यक्रमहरू भइरहेछन् होइन, त्यो कार्यक्रमले नै नयाँ दिने हो नि त, नयाँ टाइटल दिनको लागि त कार्यक्रम भइरहेछ, फ्याट त रिजल्ट आइहाल्यो भने कहिले आउँछ मलाई थाहा छैन, आज भोलिमा आइहाल्यो भने इनकेस त्यो थपिन्छ 61 भन्नु पऱ्यो, फाइदा भन्छु म। अब फाइदा के हो, तपाईँ इआर भनेको फाइदा हो, धेरै क्लासमा सोध्ने कि सर पिइआर भएर के, तपाईँ इआर भएर के गर्ने भन्नु आउनुभएको छ हो, के हो भन्दाखेरि काहीँ न काहीँ एउटा क्वालिफिकेसन सेट भएको छ नि त, फलानु मानव एउटा कलेज छ, त्यो कलेजले पढाउनको लागि चाहिँ ट्युले के गरिरहेको छ, इन्जिनियर चाहिँ हुनुपर्ने भनेर मान्यता राख्थ्यो, अनि त्यो इआर कसले दिने त, बाइक चलाउनको लागि लाइसेन्स हुनुपर्छ भनेर ट्राफिकले हेऱ्यो, पुलिसले हेर्छ, त्यो लाइसेन्स कसले दिने, यातायात कार्यालयले दिने हो नि त। त्यस्तै गरेर हाम्रो त डिफ्रेन्ट निकायहरू छ, सरकारी काम गर्नलाई, लोकसेवामा जाहिर खानको लागि इआर हुनुपर्छ, त्यहाँ जान इआर हुनुपर्छ भनिदिएको छ, त्यो लाइसेन्स कसले दिने, लाइसेन्स दिने काम एनइसीको हो, काम दिने काम एनइसीको होइन, त्यो कुरा बुझ्नु पऱ्यो पहिला।
अब कुनै यस्तो निकाय होला जुन निकायलाई चाहिँ प्रोफेसनल इन्जिनियर भन्ने टाइटल चाहिने आवश्यकता पर्छ नि त, होइन? कुनै यस्तो ठुलो कन्स्ट्रक्सन कम्पनी होला, यसमा चाहिँ उसको क्वालिफिकेसन के हो त भन्दाखेरि ऊ प्रोफेसनल इन्जिनियर हुनु पऱ्यो। अब यो प्रोफेसनल इन्जिनियरको सर्टिफिकेट दिने कसले त? त्यो एनएससीले दिने। यसको काम के हो हामीलाई थाहा छैन। आवश्यकता पर्यो भने त्यो कामको लागि सर्टिफाइड गर्ने एजेन्सी सरी निकाय चाहिँ को हो? काउन्सिल हो, है? त्यो कुरा बुझ्नु पऱ्यो, होइन? तपाईँले हेभी ट्रक चलाउनु पऱ्यो भने हेभी ट्रकलाई लाइसेन्स दिने काम त यातायातले गरेर छोडिदिने हो नि त, अनि यातायातले गरेर ट्रकै किनेर दिने त होइन, भने त्यति बुझ्ने हामीले, है? काम गराउने उसले होइन, काम गर्न चाहिनको लागि तपाईँले त्यो लिनु आवश्यक पऱ्यो भने उसको थ्रोबाट लिने हो। यसको लागि पनि इक्जाम दिनु, यसको लागि इक्जाममा दिएर कहाँ सिकाउनु? पहिला त मास्टर डिग्री सकेको हुनु पऱ्यो, 7 वर्ष जेनरल इन्जिनियर भएर काम गरिसकेको हुनु पऱ्यो, है? हजुर, जहाँ पनि गर्न मिल्यो, है? लाइसेन्स भएर इन्जिनियरको रूपमा काम गर्नु पऱ्यो, है? त्यही फिल्डमा गर्नु पऱ्यो, पढाउन पनि मिल्यो, होइन? एन एप्लिकेन्ट, अनि त्यसपछि यसमा त रिटर्न इक्जाममा दिएर हुन्न, रिटर्न इक्जाम हुन्छ, दक्षता मूल्याङ्कन हुन्छ, त्यसपछि इन्टरभ्यू हुन्छ, सबै हुन्छ यसमा। त्यही भएर कार्यक्रम चलिरहेको छ भनेको थिएँ नि मैले, भइरहेको थिएँ प्रोग्रामहरू भइरहेको थियो त, अनि त्यहाँनिर एउटा ठ्याक्कै टर्म याद आएन, उसले त्यो प्रत्येकचोटि रिन्यू गर्दाखेरि चाहिँ एउटा डकुमेन्ट बुझाउनु पर्छ कि, त्यो डकुमेन्ट भनेको म चाहिँ अपडेट छु, है? यो काम गरिरहेको छु, म प्रोफेसनल इन्जिनियरको काम गरिरहेको छु भनेर प्रत्येक ऊ साइलेन्ट बस्नै पाइन्न। यो टाइटल लिएपछि त काम गरिराख्नु पर्छ सधैँ, होइन भने फेरि खारेज हुन्छ। नाम प्रोफेसनल इन्जिनियरको टाइटल दिएको हो नि त, यसै पाइन्छ त। त्यसै भन्छु मैले 61 छ नेपालमा भनेको छु, सम्भवतः सायद हाम्रै चेयरम्यान पनि होइन क्या पिइआर के छ, होइन? त्यही भएर त्यो इआर मात्रै होला, होइन? ल ठिक छ, रजिस्ट्रेसन चार्ज कति? 20,000 है, 5 थियो अहिले कति? 20 है, यो नयाँ अपडेटमा आएको 20,000, पहिला यो 10 थियो क्या सायद। त्यसपछि त्यसको लागि चाहिँ 20,000, त्यसको लागि चाहिँ 20,000, अनि 5 इयर्सको भ्यालिडेसन हुन्छ, त्यसपछि रिन्यू 10,000 लाग्छ रिन्यू गर्नलाई, अनि प्रत्येक 5-5 वर्ष जस्तो तपाईँले के गर्नु भने 5 वर्षमा रिन्यू गर्नु भएन भने 5 वर्षमा 2 महिना अगाडि नै रिन्यूको लागि डकुमेन्ट बुझाउनु पर्छ कि। मैले भने सिभीहरू बुझाउने सबै, मैले यो बिचमा यहाँ काम गरेँ सबै बुझाउनु पर्छ, त्यहाँबाट फेरि तपाईँको केही छानबिन हुन्छ, अनि त्यहाँपछि बल्ल पाउने हो, फेरि नै हुने हो। 2 महिना अगाडि दिनुपऱ्यो, त्यही भएर त दरखास्त कति दिनु पऱ्यो? 2 महिना। अब मानव 6 महिनापछि, अब ठ्याक्कै मलाई याद आएन, 6 महिनापछि दियो भने डबल लाग्छ, 5,000 थपिन्छ क्या, 15,000 हुन्छ। त्यसपछि 1 वर्ष ढिलो गर्नु नि, अब पाउनुहुन्न, फेरि सुरुबाट यात्रा सुरु गर्नुपर्छ भने धेरैले नलिएको कारण बुझ्यो नि त। अब 61 मात्रै लिइरहेको छन् किन भन्ने कुरा बुझ्यो, आवश्यकता भएपछि लिने हो, त्यो आवश्यकता छैन नि, यत्तिकै पिएनजिएनजिएर लिएर केही हुनेवाला केही छैन भन्ने कुरा, है? आवश्यकता भएपछि लिने। हजुर, गाह्रो पर्छ, काम गरेको हुनु पऱ्यो, सिभी अपडेट हुनु पऱ्यो, त्यहाँ जथे छ मूल्याङ्कन त्यहाँबाट हेर्छ नि त, इन्टरभ्यू हुन्छ त्यहाँबाट फाल्न मिल्छ त्यसपछि। ल हजुर हजुर, एकछिन हल्न मिल्यो मिल्यो मिल्यो, जनरल इन्जिनियर भएर चाहिँ काम गरेको हुनु पऱ्यो, जनरल इन्जिनियर भएर चाहिँ काम गरेको हुनु पऱ्यो। जस्तै अहिले त लाइसेन्स ननिकाली मास्टर गर्न पाइन्छ नि त, फेरि थाहा छैन, लाइसेन्स ननिकाली मास्टर गर्न पाइन्छ, अनि लाइसेन्स चाहिँ ननिकाली मास्टर गरेर बसेकोलाई चाहिँ गर्ने होइन क्या, जनरल इन्जिनियर चाहिँ भएको हुनु पऱ्यो, त्यो 7 वर्ष एक्सपिरियन्स चाहिँ यता जनरल इन्जिनियर हुनु पऱ्यो, है? ल फरेन बाहिर जाँदै पाइन्छ, फरेन इन्जिनियर बाहिर जान पाइन्छ, तर बाहिर गएर इन्जिनियरिङ पढ्न पाइन्न। फरेन इन्जिनियर मिनिमम ब्याचलर डिग्री हुनु पऱ्यो, फरेन इन्जिनियर। अब कस्तो हुन्छ एक्सपिरियन्स कस्तो हुन्छ भने, अब भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्, बाहिर गएर मास्टर गर्न हेरी हेरी हुन्छ, नपाइने चान्स म्याक्सिमम् छ, कोर्सहरू अनुसार कलेजहरू अनुसार फरक फरक हुनसक्छ, त्यो त्यो यस्तो के, त्यो यहाँबाट तपाईँले जाने भन्ने पनि उसले एक्सेप्ट गर्ने कि नगर्ने भन्ने ठुलो कुरा हो नि त। एनओसी दिनु पऱ्यो यहाँबाट, होइन? अनि एनओसी दिए उसले मान्ने नमान्ने भन्ने कुरा उताबाट नि हुन्छ नि त फेरि, त्यही भएर ठ्याक्कै त्यो बाहिरको कुरा चाहिँ हार्ड एन्ड फास्ट यहाँबाट भन्न सक्ने कुरा हुन्न, है? तर यहाँ चाहिँ मास्टर गर्न पाउनुहुन्छ फेरि। ल फरेन इन्जिनियर, अब फरेन इन्जिनियर भनेको मिनिमम ब्याचलर डिग्री हुनु पऱ्यो, फरेन इन्जिनियर कतिखेर चाहिन्छ त भन्दाखेरि, फरेन इन्जिनियर भनेको बाहिर पढेर आएकोलाई होइन, बाहिर पढेर आएको नेपाली नागरिक छ भने त यहीँको इन्जिनियर भइहाल्न पाउँछ, होइन? जनरल इन्जिनियर हुन पाउँछ। फरेन इन्जिनियर कस्तो भने, जस्तै मेरो एउटा कम्पनी छ, मेरो कम्पनीमा मैले एउटा कन्सल्टिङको काम गर्नु पऱ्यो, होइन? एउटा डिजाइनको रिभ्यू गर्नु पऱ्यो, केही गर्नु पऱ्यो। अब मेरो यहीँको कम्पनी हो, काम यहीँको, काम पनि यहीँको, यहीँको डकुमेन्टमा साइन गर्ने यहीँको, कुनै कार्यालयको डकुमेन्ट हो। अब मलाई इन्जिनियर चाहियो नेपालको, कोही माइकालाले सकेन, बाहिरबाट लिएर आउनु पऱ्यो, बाहिरबाट म इन्जिनियर लिएर आउँछु, काम त उसले गरेँ, उसको साइन चल्नु पऱ्यो,
उसको चाइन चलाउनको लागि त यहाँको लाइसेन्स दिनु पर्यो नि। जस्तै कहिले काहीँ बाहिरको विदेशी आएर यहाँ बाइक चलाउनु पऱ्यो भने त यातायात कार्यालयबाट लिनु पऱ्यो नि त केही न केही त होइन, उसको लाइसेन्स उहाँको भएर हुन्छ त। यहाँ आएर त्यो लाइसेन्सलाई दिएर त्यसको इक्विभ्यालेन्ट केही न केही बनाएर यहाँ पनि चलाउन पाउनु त लिनु पऱ्यो होइन, अनुमति लिनु पऱ्यो। त्यस्तै के गर्नुपर्छ, फरेन इन्जिनियरले पनि नेपालमा आएर इन्जिनियरिङ प्र्याक्टिस गर्नु पऱ्यो भने फरेन इन्जिनियरको नाममा दर्ता हुनुपर्छ। त्यो दर्ता ऊ आफै गरेर पाउँदैन, आएर एउटा फरेनर आएर मेरो नाम दर्ता गरिदिनु भन्ने हुँदैन। त्यो दर्ता कसले गरिदिनु भन्दाखेरि, जस्तै मेरो कम्पनी हो, मेरो कम्पनीलाई मैले बाहिरको मान्छे ल्याएर काम गराउँदैछु भने म यो कम्पनीको हाकिम हो, बोस हो भने म बोसले चाहिँ के गरिदिने हो त अपिल गरिदिने हो अब एनएसीलाई मेरो सिफारिसमा त्यहाँ भनिदिने हो। सिफारिस भन्दा पनि मैले पनि चाहिँ मैले पनि निवेदन दिने भनौँ न, मैले फलाना फलाना इन्जिनियर ल्याउँदैछु, यो इन्जिनियरलाई चाहिँ फरेन इन्जिनियरको रूपमा नाम दर्ता गरिदिनु पऱ्यो भनेर भन्नु पऱ्यो। अब जो पनि ल्याउन पाइँदैन, फेरि जो पनि ल्याउन पाइँदैन, सधैँ राख्न पाइँदैन, न त नर साथीहरूलाई के सहिलो लाग्छ भने यो इक्जाम दिनुभन्दा लफडा बरु बाहिरको बनेर आइदिन्छु भन्ने हुन्छ, त्यो नगर्ने है। किनभने यहाँ लफडा के छ भने बिई डिग्री 10 वर्ष कुर्नुपर्छ, कति वर्ष कुर्नुपर्छ, 10 वर्ष उता एक्सपिरियन्स हुनु पऱ्यो होइन, किनभने प्रोफेसनल ल्याउने हो नि, नत्र यहीँकै इन्जिनियर छ नि त हामीसँग, किन चाहियो विदेशी होइन, ठिक छ। 10 वर्ष एक्सपिरियन्स, रजिस्ट्रेसन फी पनि बवाल छ, कति छ, 30,000 है। त्यसपछि अर्को एकचोटि रजिस्ट्रेसन भयो जम्मा कति समय लाग्यो, 2 वर्ष समय लाग्यो। त्यसपछि फेरि रिन्यू गर्नुपर्छ, रिन्यू पनि कसले आफूले भनेर हुँदैन, कसले भनिदिनुपर्छ, तपाईँको अफिसको हाकिमले भनिदिनु पऱ्यो, त्यो जसको लागि तपाईँ जुन बोसको लागि काम गर्दै आउनुभएको त्यो बोसले भनिदिनु पऱ्यो। अनि रिन्यू गर्नु पऱ्यो, रिन्यू 1 वर्ष मात्रै गर्न मिल्छ एकचोटिमा, जतिचोटि रिन्यू गर्न पनि पाइन्छ, तर प्रत्येक वर्षमा एकचोटि रिन्यू गरेकोले 1 वर्ष मात्रै काम गर्दा, फेरि अर्को वर्ष रिन्यू गर्नु पऱ्यो। भनेपछि त्यो रिन्यू गर्दा लाग्ने चार्ज चाहिँ 30,000 हो यसमा। भनेपछि मलाई 4 वर्षलाई ल्याउनु पऱ्यो भने कति पैसा खर्च हुने भयो, सुरुमा 30,000, 2 वर्षलाई भयो, तेस्रो वर्षलाई 30,000, 60,000 हिँड्यो, अर्को वर्षलाई 30,000, 90,000 हिँडेन। भनेपछि अब यहाँ त कति वर्ष बाँच्नु छ, 30 वर्ष बाँच्नु छ इन्जिनियर भएर, कति हजार हिँड्छ आफै हिसाब गर्छ। भनेपछि यो बाटो ठिक छैन, जनरलै ठिक छ है, ल बुझ्यो नि होइन, 20-30 हजार हो र रिन्यू चार्ज पनि कति हो, 30,000 हो यहाँ। अनि कसैले मलाई त्यहाँ हिजो सोधेको भए चाहिँ उता रिन्यू चार्ज आएन नि जनरलमा, रिन्यू गर्नु पर्दैन है, एकचोटि भएपछि गलत काम गर्नु भएन नि ढुक्क हो सधैँलाई, ल शिवसेना बस्ने भन्नु त्यसलाई गलत काम नगर्ने भन्छ, शिवसेना बस्ने गलत गरेर शिवसेना बस्न पाइन्छ, पाइँदैन। प्री रजिस्ट्रेसन बुक सुड बी मेन्टेन फर इच क्याटेगोरी अफ इन्जिनियर, तिनवटा इन्जिनियरको लागि तिनवटा छुट्टा छुट्टै दर्ता किताब हुनुपर्छ। त्यसपछि जनरल इन्जिनियरको र प्रोफेसनल इन्जिनियरको किताब चाहिँ नेपाली ल्याङ्ग्वेजमा राख्नुपर्छ भने फरेन इन्जिनियर किताब केमा राख्नुपर्छ, इङ्ग्लिस ल्याङ्ग्वेजमा राख्नुपर्छ। एभ्री इयर अ रजिस्टर लिस्ट सुड बी पब्लिस ह्याभिङ द नेम अफ रजिस्टर इन्जिनियर, प्रत्येक वर्ष को को रजिस्टर भयो भनेर चाहिँ हाल्नुपर्छ। अब एनइएले एनइसीले के गरिरहेछ भने वेबसाइटमा अपलोड गरिदिइरहेछ, भनेपछि पब्लिस गरे सर भइहाल्यो, प्रत्येक वर्ष अपलोड गरिन्छ। त्यहाँबाट निकाल्न फेरि बवाल गाह्रो छ है, त्यहाँबाट यो वर्ष कति भयो निकाल्न स्टडी गर्नै सकिँदैन, त्यसरी हालिदिएको छ, अहिले म त्यो साइट पनि देखाउँछु। अनि द रजिस्टर लिस्ट तपाईँलाई क्वेसन सोध्यो भने पोहोर वर्ष कतिजना रजिस्टर भयो ध्यान निकाल्न सकिन्छ डाटा, त्यो गाह्रो हुन्छ क्या है। द रजिस्टर लिस्ट सुड बी अपडेटेड एभ्री 4 इयर्स, अब प्रत्येक 4-4 वर्षमा के गर्छ त एनइसीले भन्दा एउटा रिपोर्ट निकाल्छ, एउटा रिपोर्ट सार्वजनिक रूपमा निकाले हुन्छ, त्यो रिपोर्टमा अहिलेसम्म कतिजना दर्ता भए, कतिजना कुन फ्याकल्टीमा दर्ता भए, कतिवटा कलेज युनिभर्सिटीले मान्यता पाए, को को युनिभर्सिटीले मान्यता पाए, सबै डिटेल हुन्छ। अब यो लास्ट टाइम निस्केको भनेको 2021 निस्केको छ, नोभेम्बर 2021 भनेको तपाईँ कति भयो, 78 को आश्विनमा निस्केको छ। त्यसपछि 78 को आश्विन निस्केपछि अब निस्किनु भनेको त 82 को आश्विनमा होइन, 82 को आश्विनमा निस्किने भनेपछि अब निस्किँदैन तपाईँले इक्जाम दिने बेलासम्म लगभग। भनेपछि हामीले पढ्ने डेटा कहिलेको पाउँछौँ त, अब 78 आश्विनको रिपोर्टको आधारमा डेटा सोध्छ। क्वेसन सोध्यो भने पनि कसरी सोध्नुपर्छ भने एनसीले अन द बेसिस अफ रिपोर्ट अफ 2017 भनेको सोधेको छ, त्यो सोध्यो भने त्यो रिपोर्टलाई हेर्ने हो। अब तपाईँलाई तपाईँले मानव अहिलेसम्म नेपालमा कतिवटा दर्तावाला इन्जिनियर छन् भनेर लेख्यो भने त इक्जाम दिँदा दिँदा त दर्ता भइसक्छ, त्यो क्वेसन त मिलेन नि त, यस्तो सोध्नु भयो, त्यो क्वेसन सोध्नु हुँदैन। सोधिहाल्यो भने त्यसको जिम्मा म लिन सक्दिनँ, र म के जिम्मा लिइदिन्छु त भन्दाखेरि 2078 को आश्विनको डेटालाई हेर्ने हो भने त्यो डेटा आउने बेलासम्ममा चाहिँ नेपालमा कतिजना इन्जिनियर दर्ता भइसकेका थिए, त्यो हुन्छ। अब लास्ट इयर कतिजना दर्ता भयो भन्ने कुरा डेटा निकाल्न बडो गाह्रो छ, त्यो त्यहाँ अपडेट गरे हुन्छ, प्रत्येक फ्याकल्टीलाई छुट्टा छुट्टी अपडेट गरेर सबै गन्दै बस्न सकिँदैन है, ठिक छ। ल मैले त्यो डेटा पनि देखाउँछु है, फिगर पनि देखाउँछु, अहिले यति बुझौँ। एभ्री 4 इयर निस्किन्छ र 2078 को डेटालाई हामी पढ्छौँ। द नेम अफ फरेन इन्जिनियर विल नट बी पब्लिस इन द रजिस्टर लिस्ट, त्यो रजिस्टर लिस्टमा फरेन इन्जिनियरको पब्लिस हुँदैन, फरेन आउँछन् जान्छन् आउँछन् जान्छन्, धेरै पब्लिस भइरहेको हुँदैन है। र नियम 18, अब यो अर्को इम्पोर्टेन्ट, तपाईँले फलो गर्ने भनेको कोड अफ कन्डक्ट नै हो है, तपाईँहरूले फलो गर्ने भनेको कोड अफ कन्डक्ट हो। अहिले पनि एउटा विडम्बना के छ भने एनइसीको साइटमा गएर हेऱ्यो भने कोड अफ कन्डक्ट 8 वटै देखाइदिन्छ, विडम्बना यो छ।
त एनसी आफैले 2080 सालमा संशोधन गर्यो, त्यो कोड अफ कन्डक्ट 8/11 कुरा छ, बकायदा आफ्नै नियमावलीमा लेखाएको छ फेरि लेख्नलाई है। अनि क्वेसन पनि सोध्छ फेरि स्टुडेन्टलाई, स्टुडेन्टलाई क्वेसन पनि के सोध्छ भने नयाँ एमेन्डमेन्ट अनुसार अहिले एनसीको रेगुलेसन कति छ, कोड अफ कन्डक्ट कति छ रेगुलेसन सोध्छ, एन्सर कति हुन्छ 11 हुन्छ, अप्सनमा 8 पनि छ है, अप्सनमा 8 पनि छ, तर एन्सर कति हो 11 है। अब कहिलेकाहीँ अप्सनमा 11 नभएको क्वेसन आयो, अप्सनमा 11 छँदै छैन भने यो क्वेसन आजभन्दा 2 वर्ष अगाडिको पहिलो ब्याचलाई सोधेको क्वेसन पुलबाट कताबाट आयो भन्ने बुझ्नु पर्छ, त्यो पनि आउन सक्छ अपडेट गराएको छैन भने चाहिँ, किनभने त्यो चाहिँ कति हो, त्यस 11 अप्सनमा छैन भने 8 हो है, 11 अप्सनमै छैन भने, 11 अप्सनमा छ भने 11 लाउनु ठिक छ है। कोड अफ कन्डक्ट कति हजुर दुइटै छ भने 11 भने त, अप्सनमा 11 छ भने 11 लाउनुहोस् भनेपछि अरू के छ हेर्नै परेन नि त, दुइटै छ भने 11 लाउनुहोस्, नन आयो भने नि 8 लाउने, जस्तै 11 छैन नन आयो भने 8 लाउने हो, त्यस्तो भन्दा पहिला क्वेसन हो, किनभने अपडेट गरेको क्वेसनमा 11 हालिसकेको छ कि। अब भन्नुहोस् यसो रेकर्डिङ हेर्नुहोस् है, मैले मजाले बुझाइदिएको छु त्यहाँ है, अहिले म धेरै छ मैले पढाउनु पर्ने आज, त्यही भएर म रोकिनँ है साथी ल। मूल नियमको नियम 18 छ कोड अफ कन्डक्ट, र 18 यसरी थपेको छ भनेर लेखाएको छ है, मूल नियमको 18 संशोधन गरेर झ य र ट गरी 3 थपेर 8+3 गरेर कति बनाएको छ त 11 गराएको छ, त आफूले पढ्नु होला, यो 8 चाहिँ मैले इङ्ग्लिसमा लेखिदिएँ, यसलाई मैले इङ्ग्लिसमा ट्रान्सलेट गर्न त्यति जानिनँ, जस्ता जस्तै नेपालीमा राखिदिएको छु है, यस्तै मिनिङ दियो कि इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि, त्यही भएर झ य ट राख्दै छु, जस 11 छ जान्नु होला है। अब जाँचबु समिति बनाउनु पऱ्यो भने कसै जस्तै कहिलेकाहीँ के हुन्छ भने कलेजका स्टुडेन्टले कम्प्लेन हालिदिन्छन् क्या, एनइसीमा गएर कम्प्लेन हालिदिन्छन्, हाम्रो कलेजमा त बेन्च नै छैन, हाम्रो कलेजमा ल्याब इक्विपमेन्ट नै छैन भने, अब एनइसी झगझगाएको हो नि त, एनइसीलाई झगझगाएपछि एनइसीले के गर्छ, जाँचबु समिति बनाएर ल कलेज पठाउनु पऱ्यो, निरीक्षण गर्नु पऱ्यो, कसैले चाहिँ गलत काम गरेको थाहा पायो भने त्यो गलत काम गर्ने मान्छेहरूलाई चाहिँ एनइसीमा गएर कम्प्लेन गरेका छन् उनीहरूको लागि जाँचबुझ गर्नु पऱ्यो, त्यसको लागि पनि कमिटी भन्छ, त्यसलाई पनि इक्जामिनेसन कमिटी भन्छ, मेम्बर इक्जामिनेसन कमिटी जाँचबुझ समिति भनेर, त्यो अर्कोवाला हो है, अहिलेको चाहिँ तपाईँको 5 चाहिँ इक्जाम लिनेवाला हो, यो चाहिँ जाँचबुझ गर्नेवाला हो है। 3-member इक्जाम कमिसन फर्म अन्डर द कोर्डिनेसन अफ एनी वान मेम्बर अफ काउन्सिल टु इक्जामिन द भयोलेसन अफ कोड अफ कन्डक्ट अर इनिजिबिलिटी अफ एनी इन्जिनियर आफ्टर द कम्प्लेन हेज बिन फाइल्ड, होइन, द ब्याङ्क एकाउन्ट अपरेटेड इन द नेम अफ काउन्सिल विल बी अपरेटेड बाई सिग्नेचर अफ प्रेसिडेन्ट, एउटा प्रेसिडेन्ट अथवा रजिस्ट्रारको सिग्नेचर चल्छ, र अर्को कसको सिग्नेचर हुनुपर्छ, एकाउन्टेन्टको, 2 सिग्नेचर हुनुपर्छ, एउटा एकाउन्ट अफिसर अनि अर्को चाहिँ प्रेसिडेन्ट अथवा रजिस्ट्रार, भन्छ प्रेसिडेन्ट र रजिस्ट्रारले साइन गरेर मात्र खाताबाट पैसा निस्किँदैन, एकाउन्ट अफिसर जसै चाहियो है। त्यसपछि अब सम डेटा अफ एनइसी एज पर 2017 आश्विनको डेटामा हेर्दाखेरि यो तलको चाहिँ, यो त अघि मैले देखाइदिइसकेँ नि होइन, 59 आएको बकाइदा भेटेको थिएँ नि होइन, त्यहाँबाट हालिदिएको टोटल इन्जिनियरिङ प्रोफेसन, रजिस्टर्ड इन्जिनियर्स 2000, त्यो त प्रोफेसनल इन्जिनियर हो, यो इन्जिनियरिङ प्रोफेसन व्यवसाय कतिवटा छ भन्दा 59 मैले अनुसूचीमा देखाएको थिएँ नि त्योवाला है। रजिस्टर्ड इन्जिनियर 2057-58 2078 आश्विनसम्म आउँदाखेरि 64,600 कति पुगेको छ त, 20 पुगेको छ, अहिले यो 82,000 पुगिसक्यो रे, अस्ति पनि त एनइएको चुनावको कुरा गर्दा नि त्यो कुरा बढी उठिरहेको थियो, 84,000 इन्जिनियर हुँदाखेरि जम्मा 42,000 एनइएमा दर्ता, तँमध्ये पनि 18 मात्र भोटर्स रिन्यू गरेका, तँमध्ये पनि 10,000 मात्र भोट हाल्न आयो भन्ने कुरा सुन्नुभएको थियो नि, भनेपछि 82,000-84,000 पुगेर भन्ने सुनिन्छ, अब यो बेलामा थपिसकेका छन् क्या, थपेको डेटा अलिकति एनी अब त्यहाँ पनि खेलाउँथ्यो तपाईँहरूलाई चाहिँ यो यहाँ छ भन्ने आइडिया होस् भनेर, जस्तै एनइसीको साइट हेऱ्यो भने त्योभन्दा अगाडि तपाईँहरूलाई यो डेटा पनि देखाउनुपर्छ, रिपोर्ट अफ 2017 यहाँ छ, अहिलेको प्रेजेन्ट चेयरपर्सन थाहा छ हामीलाई, एनइसीको प्रेजेन्ट चेयरपर्सन पद्मबहादुर साई सर हुनुहुन्छ है, त्यसपछि रजिस्ट्रार शिवमङ्गल गिरी सर हुनुहुन्छ होइन, अनि पहिलो रजिस्ट्रारको बिन्देश्वर यादव, पहिलो चेयरपर्सनको रामबाबु शर्मा, एनइएको प्रेसिडेन्टको हरिधरलाई पनि अप्सनमा आउँछ है, सुभाष चन्द्र बराल, एनइएको प्रेसिडेन्टको भनेर सोधेको छु मैले, करेन्ट प्रेसिडेन्ट के, अनि एनइएको प्रेसिडेन्ट एज अ फर्स्ट एनइए प्रेसिडेन्ट एज अ एनइसी मेम्बर युवराज शर्मा,
त्यति जान्नुभयो भने लगभग लगभग तपाईँहरूले खानुभयो भन्ने बुझ्नु पऱ्यो। अब यहाँ मैले देखाउन खोजेको कुरा ल, 2057-58 2079 अश्विनसम्म आउने बेलामा तपाईँ सिभिल इन्जिनियरिङ बढी हुन्छ, म सिभिलको डेटा लिएँ। कतिजना सिभिल इन्जिनियर हुँदो रहेछ? 27,762 जहाँ 2400 महिला र 25,000 पुरुष गरेर यति रहेछौँ होइन। भनेपछि 27,000 सम्झिनुहोस् है यो डेटालाई एकचोटि, म जस्ट डेटालाई रिलेट मात्र गर्न खोजेको, हार्ड एन्ड फास्ट सम्झिनु पर्दैन, 27,000 मात्र सम्झिनुहोस् न एकछिन है। 27,000 सम्झिनु भयो, त्यसपछि म गएँ के आयो त्यो होइन एनइसी नेपाल इन्जिनियरिङ हेड कलेजको, कसको कलेज खोल्यो बबाले भइसकेको त नि, त्योभन्दा चाँडै त पानाको साइड खोल्छ त होइन हो र, पैसा नतिरेपछि कहाँ खोल्छ, त्यत्रो इथिक्स पढाएपछि तिर्नुपर्छ नि यार। ल हेर्नुहोस् अब यो खोल्यो भने सरलाई चिन्नुहुन्छ, चिन्नै पर्छ है, पद्मबहादुर साई पिएनजी है, कसै इन्जिनियर मात्र भने त पिएनजी, सर चाहिँ प्रोफेसनल हुनु रहेछ, 61 मध्येमा सर पनि पर्नुहुन्छ एकजना है, अनि शिवमङ्गल गिरी इन्जिनियर शिवमङ्गल गिरी है रजिस्टर हुनुहुन्छ है त। ल ठिक छ, मैले यहाँ भन्न खोजेको कुरा, जनरल इन्जिनियरमा हामी गयौँ भने 2020 अगाडि हार्ड कपी रजिस्ट्रेसन हुन्थ्यो, 2020 अगाडि के हुन्थ्यो, हार्ड कपी रजिस्ट्रेसन हुन्थ्यो। त्यो हार्ड कपी रजिस्ट्रेसनलाई डेटा हेर्ने हो भने हेर्नुहोस् है, 2020 अगाडि भनेको छु मैले, ठिक छ, 2021 डाटा आउँथ्यो, 2020 अगाडि मैले टोटल डेटा निकाल्न खोज्दैछु। सिभिल इन्जिनियरको डिटेल हेर्ने हो भने है, पहिलो इन्जिनियर गणेश प्रसाद ईश्वर हो सिभिल इन्जिनियर है, एक नम्बर रजिस्ट्रेसन नम्बर, ल हेर्नुहोस् यहाँ 24,031 कहिलेसम्म, 2020 मैले यही पढाएको 21 डेटा हो कि होइन, 21 आइपुग्दा कति भएको थियो 27,000 याद गर्नु भने होइन, भनेपछि बिचमा थपेको डेटा त हो, त्यसरी केलाउनु पर्छ क्या, यो बुझ्यो नि होइन, भनेपछि यहाँ कति 24,000 हार्ड कपीमा रजिस्टर भएको, अब अनलाइनमा रजिस्टर भएको कति छ, यो हार्ड कपीमा मात्र हो, अब हार्ड कपी र अनलाइन दुइटामा त हुँदैन, कि हार्ड कपीमा छ कि अनलाइनमा छ, अनलाइनमा भएको अहिलेसम्मको रजिस्टर हेऱ्यौँ भने सिभिल इन्जिनियर हेर्नु पऱ्यो होइन, सी फर सिभिल, ल सिभिल इन्जिनियरकै हेरौँ, अहिले 24 पुगिसकेको छ होइन, अब अहिले 27 समथिङ थियो, त्यहाँबाट यहाँ 28 रजिस्ट्रेसन आउँदा होइन 24 अरू पनि छ यसमा त फरक फरक छ, भनेपछि यहाँ कति दिएको 13,000, 13+27 यस 13+24 ऐ हार्ड कपीमा 24 थियो, अनलाइनमा कति 13, 13+24 गर्दाखेरि हार कति भयो 37 भयो, 37 भयो कि भएन, भनेपछि 37 त 37,000 जति त अहिलेसम्मको सिभिलमा दर्ता छन्, अहिलेको डेटाले कति देखाएको थियो 21 डेटाले 27,000 देखाएको थियो, भने त्यो बिचमा भएका कुराहरू यहाँ देखिन्छ। अब यसलाई केलाउनको लागि तपाईँले टोटल इन्जिनियर निकाल्नु पऱ्यो, सबैलाई हिसाब गर्नु पऱ्यो क्या, सबै स्ट्रिमलाई खोल्दै हिसाब गर्नु पऱ्यो, त्यो म सक्दिनँ, तर एक्जाममा सोध्दैन है, ल भने 64,620 भनेको चाहिँ यो सबै गरेर चाहिँ 2021 रजिस्टर इन्जिनियर हो, 2021 आइपुग्दाखेरि सबै गरेर सिभिल त अहिलेसम्म टोटलमै 37 देख्यो त होइन। प्रोफेसनल इन्जिनियरिङ क्याटेगोरी अवार्डेड पिएनजी टाइटल भनेको 2078 आश्विनको डेटालाई 61 हो, थाहा छैन यो बिचमा कसैको खारेज भएको छ भने, जस्तै कसैको 5 पुगेर खारेज भएको छ के भएको छ त मलाई थाहा छैन, तर 2078 आश्विनको डेटा अनुसार कति हो 61 हो। टोटल नम्बर अफ रेकग्नाइज युनिभर्सिटी 810 हो, बिचमा कसैले रेकग्निसन पाएको छ भने हामीलाई त्यो डेटा अहिलेसम्म आएको छैन भन्ने हो, कुन टोटल युनिभर्सिटी नेपालमा कतिवटा युनिभर्सिटी छ र इन्जिनियरिङ 8 त छ होइन, 8 पनि 21 डेटा हेर्नु 6 हो, त्यो बिचमा थपेको भनेर लेखिदिएको थिएँ मैले, 6 हो एथ फर 21, बिचमा चाहिँ मनमोहन 7 अनि एउटा आरबाट आउने के थियो नि गौशालाको, त्यो हाल्नै बिर्सेछु, यो थियो साइडमा कता गयो, एउटा आरबाट आउने कि राजश्री हो कि के भन्ने छ कि, राजश्री जनक होइन, राजश्री जनक पनि त एउटा ऊ युनिभर्सिटी अन्तर्गतमा आइसकेको छ नि त, हो त्यसै गरेर 8 पुगिसकेको छ तर डेटा आएको छैन, हामीले अब नेपालमा करेन्ट कति भनेर सोधिहालेछ नि, इनकेस 8 हान्नु पऱ्यो, होइन भने तपाईँलाई राम्रो क्वेसन सोध्ने भने एज पर डेटा अफ 2017 आश्विन भनेर सोध्छ कि, त्यो टेलमा हाल्दै सोधिरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ होइन। फर्स्ट चेयरम्यान इन्जिनियर रामबाबु शर्मा, फर्स्ट रजिस्टर्ड इन्जिनियर बिन्देश्वर यादव, अनि नम्बर अफ कन्ट्रिज हुज युनिभर्सिटी हेज बिन रेकनाइज, कतिवटा देशको युनिभर्सिटी रेकनाइज भइसकेको छ, 45 देशको युनिभर्सिटी रेकनाइज भइसकेको छ। अब यो बाहेक अरू डिटेल्समा हेर्न मन लाग्यो भने फलो गर्ने भनेको यो हाम्रो कहाँ गयो, हो यो टेमा छ सबै मैले त्यहीँबाट निकालेको,
यो सबैलाई पढ्ने हो, त्यहीँबाट निकाल्ने हो है। कति छ के छ प्रोफेसनल इन्जिनियर 61 जना ठ्याक्कै यहाँबाट, 61 जना प्रोफेसनल इन्जिनियर है, सबै सिभिलकै होला, सिभिलकै कामको लागि चाहिने हो। एरी इरिगेसन मेकानिकल, मेकानिकल 1जना, इलेक्ट्रिक्स कम्युनिकेसनै रहेछ, धेरै धेरै सिभिलकै छ बहुमत, मेकानिकल सत्यनारायण शाह सर पनि छ। ल है बुझ्यो होइन यति कुरा, अगाडि बढाउँ। अब एक्स्ट्रा है, अब शिक्षण संस्थाको अनुगमन र कारवाही गर्नको लागि जस्तै के छ भन्दाखेरि, कुनै पनि कलेजले राम्रोसँग इन्जिनियरिङ लिई पढाइरहेको छ कि नै अथवा इन्फ्रास्ट्रक्चर पुऱ्याएको छ कि नै भन्ने कुरा हेर्नको लागि एनइसीले पाउँछ, त्यो सँगसँगै ट्युले हेर्ने पनि छुट्टै हुन्छ, ट्यु पनि आउँछ त्यो हेर्नलाई छुट्टै, एनइसीले पनि छुट्टै हेर्छ। र यो चाहिँ एनइसीले चाह्यो भने जति पनि गर्दा गर्न सक्छ, भनेको इन्स्पेक्सन गर्नको लागि एनइसीले कचोटि इन्स्पेक्सन गर्ने भन्नेको कुनै क्लज छैन। रेगुलर इन्स्पेक्सन गर्नु पऱ्यो भने चाहिँ एउटा क्लज छ, मिनिमम यति गर्नु पऱ्यो भनेर। आकस्मिक रूपमा गर्न खोज्यो भने आज नि जाने, भोलि नि जाने, पर्सि जाने, रेगुलर इन्स्पेक्सन चाहिँ गराउनु पर्ने जिम्मेवारी नै हुन्छ। जस्तै रेगुलर इन्स्पेक्सन हो भने कसैलाई राखिदिएको हुन्छ, मिनिमम 2 वर्षमा एकचोटि चाहिँ एनइसीको मान्छेलाई बोलाएर तैँले इन्स्पेक्सन गरेर अपडेट गर्नै पर्छ, गरेन भने कारवाही हो है। त्यो गर्नलाई पैसा तिरेर लिएर आउने कलेजले पनि, एनइसीमा पैसा बुझाएर ल हाम्रो लागि आइदिनु पऱ्यो भनेर पैसा बुझाउने, अनि एनइसी कहाँ आउँछन्, हेरिदिन्छन्, जान्छन्। भनेपछि त्यो त गर्नै भने म्यान्डेटरी हो त्यो रेगुलर इन्स्पेक्सन। त्यो बाहेक अरू एनइसीले चाह्यो भने जुनसुकै बेला पनि गर्न सक्छ। अँ त्यो चाहिँ फ्री हुन्छ, आकस्मिक गर्न पऱ्यो। अब हैरान पार्छु भने दिनदिनै आउनु थाल्यो भने त पैसा कहाँ ल्याउने। ल ऐनको दफा 2 कमाउँछ नि। अब यहाँले एक आकस्मिक यहाँ लेखाएको छ है, सम्बन्ध परिसरले नियमित तथा आकस्मिक रूपमा अनुगम गर्नेछ भनेर लेखाएको छ है। अब यो कसरी गर्छ अहिले म एकछिनमा आउँछु, अगाडि बढौँ। त्यसपछि अर्को तपाईँले जान्नुपर्ने कुरा, भोलि ठ्याक्क पास भएपछि धेरैजना साथीले कलेज खोल्ने आइडिया पनि निकाल्नुहुन्छ, इन्जिनियरिङ कलेज खोलिदिएर हामीले पढाउन सकिन्छ होला, के पो चाहिन्छ, त्यो ब्याचलर पढेको 2 जना सर लियो ट्याकटुक पाऱ्यो भन्ने हुन्छ। अब त्यो गर्ने कति गाह्रो छ त भनिदिनु पऱ्यो नि काउन्सिलले, त्यो तपाईँले जान्नुपर्छ। त्यो पनि ब्याचलरको लागि रेकग्निसन लिनको लागि के गर्ने त भन्ने कुरा है, त्यो कुरा ख्याल गर्नु पऱ्यो। त्यसको लागि पनि छुट्टै एउटा के छ त, 81 पेजको नियम छ है, त्योभित्र सबै त्योभित्र सबै पढ्नु पर्दैन। मेन इम्पोर्टेन्ट मार्क्सहरू कति ल्याउनु पर्छ, स्कोर कति ल्याउनु पर्छ, अनि अनुगमन निरीक्षण कति समयमा गरिराख्नुपर्छ भन्ने चाहिँ अलिकति इम्पोर्टेन्ट। सबभन्दा पहिला के बुझ्नुहोस् भन्दाखेरि, सपोज म एउटा साधारण व्यक्ति हो, मैले एउटा चाहिँ शैक्षिक संस्था खोल्नु पऱ्यो, त्यो पनि इन्जिनियरिङ पढाउने। पहिलो काम त मैले कुन युनिभर्सिटीको अन्डरमा पढाउने भनेर त्यो युनिभर्सिटीसँग सम्बन्ध लिने आफ्नो ठाउँमा छँदैछ, त्यो युनिभर्सिटीको लफडा हो, उता लाग्नुहुन्छ। त्यसपछि ल इन्जिनियरिङै पढाउने भए, म पहिलो संस्था नै मेरो पहिलो इन्जिनियरिङ, अहिलेसम्म पढाएको छैन मैले, नयाँ संस्था हो इन्जिनियरिङको लागि भने म नयाँ संस्थामा गनिन्छु। अहिले मैले बिएससी पढाएर हुँदैन, इन्जिनियरिङ पढाएको पहिलो संस्था भएँ, म नयाँ संस्थाको हक भयो यस्तो, ठिक छ। त्यसपछि यो एउटा क्लज हुन्छ। अर्को के छ भने, मैले सिभिल इन्जिनियरिङ पढाइरहेको छु, विगत 4-5 वर्षदेखि सिभिल इन्जिनियरिङ पढाइरहेको छु, विद्यार्थीहरू निकालिरहेको छु, बिचमा गएर मलाई यसो कम्प्युटर पनि विद्यार्थीहरू आउँछन् जस्तो लाग्यो, कम्प्युटरको लागि मैले के गर्नुपऱ्यो, सिट थप्नु पऱ्यो अब भन्छ, कम्प्युटर प्रोग्राम लिएर आउनु पऱ्यो मेरोमा, त्यसको लागि मैले के लिनुपर्छ, मान्यता लिनुपर्छ, यो पुरानो संस्थाको हकमा भनेर राख्छ यस्तो चाहिँ। यसलाई के भन्छौँ हामी, अहिलेको केस नयाँ संस्थाको हकमा, यो केको केसमा पुरानो संस्थाको हकमा। 2 प्रकारको स्वीकृत हुन्छ, सुरुमै तपाईँलाई पर्मानेन्ट दिँदैन, पहिला टेम्पोररी दिन्छ अनि हेर्छ 2-3 वर्ष के छ यसको प्रगति, काम गर्छ कि गर्दैन, अनि ए ल गर्छ जस्तो लागेपछि बल्ल के दिन्छ त, पर्मानेन्ट दिन्छ। त्यो कुरा बुझ्नु पऱ्यो, भनेपछि पहिला टेम्पोररी पाउँछ अनि बल्ल के पाउँछ, पर्मानेन्ट पाउँछ। अनि सबभन्दा पहिला त तपाईँले मान्यता लिनुभन्दा अगाडि नै सहमति लिनुपर्छ, फेरि कहाँ खोल्ने त, फेरि युनिभर्सिटी खोल्ने प्लानिङको लागि पनि सहमति लिनु पऱ्यो होइन। जस्तै मैले काठमाडौँमा खोल्नु पर्ने बवाल पैसा तिर्नुपर्छ, कारण जति पनि छ तेरो किन चाहियो भन्छ नि त। म जुम्ला हुम्लामा गएर खोल्छु भने एग्रिमेन्ट फी कम हुन्छ, किन राम्रो काम हुन्छ, जुम्ला हुम्लामा एउटा युनिभर्सिटी खोल्न खोज्दैछ को भनेपछि, त्यसरी गरेर पहिला एग्रिमेन्ट सहमति शुल्क भन्छ, एग्रिमेन्ट फी लाग्छ, एग्रिमेन्ट फी लागेपछि तपाईँले के भन्छ, मान्यताको लागि निवेदन दिनुहुन्छ, तपाईँको मान्यता निवेदनको लागि स्वीकृत गर्नुभन्दा अगाडि निरीक्षण हुन्छ, निरीक्षणको फी लाग्छ, निरीक्षण भए स्वीकृत हुन्छ, फेरि रजिस्ट्रेसन गर्ने फी लाग्छ, पैसा त तिरेको तिरै गर्नुपर्छ, अनि पर विद्यार्थीको पैसा तिर्नुपर्छ प्रत्येक वर्ष, भने सबै पैसा आउँछु म एकछिनमा है, यस्तो यस्तो छ भने क्लस थाहा हुनु पऱ्यो। भनेपछि यहाँ के बुझ्नु पऱ्यो त सबभन्दा पहिला भने, ब्याचलरको रेकग्निसन पाउनको लागि 2066 वाला विनयमाली हो, ब्याचलरको रेकग्निसन 2066 वाला हो भने मास्टरको रेकग्निसन 2076 वाला छ है, पहिलो संशोधन 2077 छ। शैलेन्द्र माझीजी म्युट गरिदिनुहोस् है, घर घरकी कहानी भन्थ्यो एउटा सिरियल थियो नि पहिला,
ल इन्जिनियरिङ शिक्षण संस्थालाई मान्यता गर्ने बिनेवाली भनेको यो ब्याचलरको लागि भने है सिम्पली इन्जिनियरिङ शिक्षण संस्थालाई बिनेवाली भने ब्याचलरको लागि भन्ने बुझ्नु पऱ्यो। सबभन्दा पहिला निरीक्षण गर्ने यो अन्त म यसो उतै लान्छु है उताबाट पढाउनु अलिक मलाई सजिलो लाग्छ ए नि त इन्जिनियरिङ शिक्षण संस्थालाई मान्यता गर्ने 2066 6 महिना 23 गते असोज 23 गते आएको एनिभर्सरी मनाउने बेला भएर चाहिँ ठ्याक्कै होइन। विनियमनीको व्याख्या विनियमको जानकारी प्राप्त अनुभव हो यहाँ छ। नयाँ संस्था स्थापना गर्दा सहमति लिनुपर्ने देख्नुभयो नयाँ संस्था स्थापना गर्दा सहमति लिनुपर्ने सहमति फिस सोधेको छ है एकचोटि इक्जाममा त्यही भएर मैले पढाइरहेको छु सहमति गर्नुपर्ने। इन्जिनियरिङ शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापना गर्न चाहेको संस्थाले अनुसूची एकको ढाँचा छ त्यहाँ अनुसूचीमा फर्म दिएछ यस्तो फर्ममा भर्ने भनेर बमोजिम सहमति निवेदन शुल्क बुझाउनु पहिले पहिला सहमतिको निवेदन दिनलाई शुल्क बुझाइरहेको छ शुल्क बुझाइ परिषदमा निवेदन दिनुपर्नेछ उप अब त्योमा त्यो तपाईँले निवेदन बुझाउनु भयो सहमति पाएन भने त पैसा गयो ट्राई गर्ने हो एकचोटि ट्राई गरेकै पैसा लागिरहेको छ होइन त्यो ख्याल गर्ने है। उपनियम एक आवश्यक जाँचबुझ गर्दा यस्तो संस्था स्थापना गर्न दिन उपयुक्त हुने नहुने सम्बन्धमा 60 दिनभित्र परिषदले निर्णय गरेर दिन्छ तपाईँलाई है। उपनियम एक बमोजिम परिषद जाँचबुझ गर्दा कुनै कागजात नपुग हुन गएमा माग्छ भन्ने कुरा मागे कागजात बुझाउनु पर्छ भन्ने कुरा भयो। अब नयाँ संस्था सञ्चालन गर्न निवेदन दिने त्यसपछि सहमति पायो होइन सहमति पाएपछि संस्था गरी स्थापना भएको संस्थाले कार्यक्रम सञ्चालन गर्नु पऱ्यो नि त। अब पहिला त संस्था बनाउनमा त निवेदन पायो त्योभित्र प्रोग्राम थप्नु पऱ्यो बल्ल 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 कलेज खुल्यो कलेजभित्र प्रोग्राम थप्दै जानु पऱ्यो होइन। प्रोग्राम थप्नलाई के गर्नु पऱ्यो त सहमति प्राप्त गरी स्थापना भएको संस्थाले कार्यक्रम सञ्चालन गर्न अनुसूची 3 बमोजिम एउटा कुनै ढाँचा छ त्यो आधारमा के गर्नु पऱ्यो निवेदन दिनु पऱ्यो फेरि ठिक छ निवेदन दिनुपर्ने छ भनेर त्यो निवेदनको लागि मार्किङहरू हुन्छ यो एकदमै इम्पोर्टेन्ट स्वीकृत चाहिँ निरीक्षण गर्ने। अब त्यो निवेदन आएपछि निरीक्षणमा जान्छ निरीक्षण मूल्याङ्कन प्रतिवेदन प्राप्त हुन्छ त्यो मूल्याङ्कन के आधारमा हुन्छ त भन्दाखेरि पहिलो एउटा अस्थायी स्वीकृति दिनको लागि र स्थायी स्वीकृति दिनको लागि है। पहिला सुरुमा अस्थायी स्वीकृत भनेको टेम्पोररी एप्रुभल दिनको लागि यदि नयाँ संस्था हो भने भर्खरै खुलेको संस्था हो पहिलो प्रोग्राम गर्दैछ यसले यसको लागि इन्जिनियरिङ प्रोग्रामै पहिलो हो भने नयाँ संस्थाको हकमा अनुसूची 8 को प्रथम चरण बमोजिम भनेको छ। अनुसूची 8 को प्रथम चरण भनेको यो अनुसूची 8 मा मार्क्स हुन्छ के लेनको लागि 6 मार्क्स टोटलमा कति पायो 6 मा समथिङ पायो ल 3 पायो 4 पायो यसो लेन हेर्छ अनि त्यहाँ लेख्दा छ बकाइदा यति विद्यार्थी बराबर यति स्क्वायर फिट हुनुपर्ने होइन जस्तो तपाईँले 48 जना विद्यार्थी पढाउन खोज्नुहुन्छ भने 48 को लागि कति स्क्वायर फिट हुनुपर्ने त्यो लेख्दा छ बकाइदा त्यो पुग्यो कति पुग्यो अनि त्यहाँ गएका जाँचबुझ समितिमा गएकोले मार्किङ गर्छन् त्यो 6 मा 5 आयो 4 आयो 3 आयो भने लेख्छन् त्यसै गरेर सबै क्याटेगोरीमा मार्क्स इन्डिभिजुअल मार्क्स हाल्छन् त्यो हालेपछि उसको मार्क्स एभरेजमा कति हुनुपर्छ त यहाँ हेर्नुहोस् त नयाँ संस्थाको हकमा प्रत्येक उपसमूहभित्र एभ्री टपिकमा 50% पुग्नु पऱ्यो एभ्री टपिकमा कति पुग्नु पऱ्यो न्यूनतम 50 पुग्नु पऱ्यो। जस्तै जमिन चाहिँ यति छ क्लासरुम चाहिँ एकदम ठुल्ठुलो छ भन्दा भएन सबैलाई इक्विभ्यालेन्ट दिनु पऱ्यो नि त त्यही भएर सबै एभ्री टपिकमा मिनिमम पनि कति पर्सेन्ट पुग्नु पऱ्यो 50% पुग्नु पऱ्यो र एभरेजमा चाहिँ टोटल गर्दाखेरि एभरेजमा कति आउनु पऱ्यो 60% आउनु पऱ्यो भन्नुको मतलब यो बुझ्यो भने सबै बुझिन्छ है। जस्तै यो सिक्स देखिया छ यो 6 मा 2 आयो भने पास भयो त भएन 3 आउनै पर्यो 4 आए पनि भयो यो 12 पनि कति आउनु पर्यो 6 आउनै पर्यो र टोटल गर्दाखेरि कति आउनु पर्यो 60 भन्दा बढी आउनै पर्यो 60 अथवा 60 भन्दा बढी आउनै पर्यो अनि बल्ल पास भयो कि त्यो पनि कसको लागि पास भयो अस्थायी स्वीकृतिको लागि टेम्पोररी एप्रुभलको लागि कुरा बुझ्यो ल अब टेम्पोररी एप्रुभल पायो है अस्थायी स्वीकृति यही छ नयाँ संस्थाको हकमा यो दुइटा डेटा एकदम सम्झिनु पर्ने 50% मिनिमम विथ 60% एभरेज भन्नु पऱ्यो है 50% सबैमा विथ 60% एभरेज ठिक छ। पुगेन भने के गर्ने त्यो आफ्नो लफडा त्यो नजाउँ यो मात्र दुइटा इम्पोर्टेन्ट। त्यसपछि संस्था पुरानो हो जस्तै मैले सिभिल इन्जिनियरिङ चलाइरहेको छु कम्प्युटर प्रोग्राम थप्न खोजिरहेको छु भने पुरानो संस्था हो नि त होइन सिभिल इन्जिनियरिङ चलाइरहेको छु पुरा कम्प्युटर इन्जिनियरिङ थप्नु पऱ्यो भने यस्तो बेलामा चाहिँ समूहको 4, 5, 6 मा न्यूनतम 60% सहित औसत कति 70% यो एभरेज 70 सम्झिने यहाँ पनि एभरेज कति 60 एकदमै इम्पोर्टेन्ट भनेपछि टेम्पोररी एप्रुभललाई भर्खरै खुलेको संस्था सबै कुरा नजोड्ला बिस्तारै जोड्दै जाला भन्ने हिसाबले चाहिँ अलिकति सहुलियत दिएको उहिलेदेखि चलाइरहेको छ अहिलेसम्म यसमा जग्गा छैन भन्ने भने त शङ्का लाग्यो नि त अब यहाँ भनेपछि पुरानो संस्थाको हकमा अलिकति बढाइदिएछ थ्रेसहोल्डलाई कति पर्सेन्ट त 70% अस्थायीको लागि। अब स्थायी स्वीकृति लिनु पऱ्यो है अब स्थायी स्वीकृति लिनलाई के गर्छ त भन्दाखेरि अस्थायी स्वीकृति गरेपछि दुईवटा ब्याच निकाल्नु पऱ्यो उसले भनेको 5 वर्ष लागिहाल्यो होइन दुईवटा ब्याच निकाल्ने भनेको दुईवटा पास आउट गराउनु पऱ्यो है दुई ब्याच सक्नु पऱ्यो फेलै गराएर भए पनि सक्नु पऱ्यो दुई ब्याच ठिक छ। दुई ब्याच स्नातकोपाधि पुरा गरी
पूर्णकालीन शैक्षिक जनशक्ति शिक्षा त्यहाँ चार पाँचवटा टपिक छ, त्यो टपिकमा 75% ल्याएर एभरेजमा कति ल्याउनु पर्यो अब बवाल 90%। 2 वर्ष चान्स दिएको, 2 वर्षमा आफ्नो पूर्वाधारलाई जति विकास गर्नु छ गर, होइन भने पर्मानेन्ट पाउँदैनस् भने हो, ठिक छ। भनेपछि एभरेजमा कति चाहिने रहेछ त 90%, 60% कसको लागि? टेम्पोररी एप्रुभल फर नयाँ संस्था, 70% टेम्पोररी एप्रुभल फर पुरानो संस्था, र पर्मानेन्टले त नयाँ पुरानो भन्ने हुँदैन, पर्मानेन्ट त 2 वर्षपछि पाउने भन्छ, जो सोचै पुरानो भइहाल्छ। भनेपछि पर्मानेन्टको लागि कति एभरेजमा 90%। यो क्वेसन इम्पोर्टेन्ट है, लास्टै इम्पोर्टेन्ट 90% क्वेसन। एप्रुभल पाउनको लागि कति चाहिन्छ भनेर क्वेसन मात्र सोध्यो भने टेम्पोररी र पर्मानेन्ट खुलाएन भने हामीले पर्मानेन्टै बुझ्ने हो, सधैँ चलाइराख्न होला भनेर बुझ्नु पऱ्यो नि त। है कति पर्सेन्ट चाहिँदैछ? 90% चाहिन्छ। कुरा क्लियर भयो नि होइन? ल त्यसपछि यस्तै गरेर ब्याच मास्टरको लागि पनि गर्नु पऱ्यो भने, अब मास्टरलाई त पहिलो कुरो के भने ब्याचर नभइकन मास्टर गर्न पाइँदैन भने नयाँ संस्था भन्ने हुँदैन ब्याच मास्टरको लागि, संस्था पुरानो भइहाल्छ, ब्याचर त गरिरहेकै हुन्छ, ब्याचर इन्जिनियरिङ गरिरहेकै हुन्छ, त्यो भने नयाँ पुरानो भने छुट्याउँदैन है मास्टरको लागि चाहिँ। अब मास्टरलाई टेम्पोररी एप्रुभल, टेम्पोररी र पर्मानेन्ट भन्ने चाहिँ, अब टेम्पोररीको केसमा चाहिँ मास्टरको लागि अस्थायीको लागि चाहिँ 600 भन्छ, 1000 छ टोटल, टोटल 1000 रकम कति ल्याउनु पऱ्यो? 600 ल्याउनु पऱ्यो। पर्मानेन्टको लागि चाहिँ 800 छ, पर्मानेन्ट लागि कति छ? 800 छ। यो कुरा बुझ्नुपर्छ है। भने मैले धेरै डिटेल पढाएको छैन, 60% नयाँ संस्थाको टेम्पोररी, 70% पुरानो संस्थाको टेम्पोररी, 90% पर्मानेन्ट, त्यसपछि मास्टरको टेम्पोररीलाई 60%, 600 आउट अफ 1000 60% हो, त्यसपछि स्थायीको लागि पर्मानेन्टको लागि चाहिँ 80%, 800 आउट अफ 1000। अगाडि बढौँ है। डिसिसन क्राइटेरिया यसरी गर्ने भनेको त इङ्ग्लिसमा लेखिदिएको छु मैले। त्यसपछि अर्को एउटा कुरा छ यहाँ, ओके, यो कुरा यहाँ तपाईँलाई पढ्न सहिलो छ नै यहाँ राखिदिएको छु, कतिजना टाउको दुख्छ नि सबै नियम पढ्नलाई, उनीहरूलाई टक्क यति भन्नु, ए होइन मैले पढाएको होइन, 50% अल सेक्सन विथ एभरेज 60%, 60% इज सेक्सन विथ 70%, 75% सम सेक्सन विथ एभरेज 90%, यो एकछिन है एकछिन। ल भनेपछि कलेज पढ्न त्यति सजिलो रहेनछ भन्ने थाहा भयो होइन। अनि अर्को चाहिँ यहाँनिर निरीक्षण पनि गर्छ होइन, नियमित निरीक्षण चाहिँ पर्मानेन्ट एप्रुभल पाइसकेपछि है, जस्तै यहाँनिर टेम्पोररी एप्रुभल पाएको छ अरे, जस्तै टेम्पोररी एप्रुभल पाएछ होइन, टेम्पोररी एप्रुभलमै छु म भने, मैले टेम्पोररी स्वीकृति लिएर बसेको भने प्रत्येक वर्ष अपडेट गराइराख्नुपर्छ, एनइसीको मान्छे बोलाएर निरीक्षण गराएर अनि अपडेट गर्नुपर्छ प्रत्येक वर्ष, किनभने टेम्पोररी पाउँदा आयो त उसको चार धेरै हुनु पर्ने, एकचोटि पर्मानेन्ट पाइसकेपछि 2-2 वर्षमा गरेको हुन्छ, पर्मानेन्ट पाएपछि कति कति गरेको हुन्छ 2-2 वर्षमा। क्वेसन सोध्यो, मानौ कलेजले चाहिँ एनइसीबाट निरीक्षण अथवा इन्सपेक्सन, रेगुलर इन्सपेक्सन कति कति समयमा गर्नुपर्छ भने त पर्मानेन्टलाई बुझ्ने हामीले, कति समय गर्नुपर्छ त 2-2 वर्षमा गर्नुपर्छमा टिक्लाउने, त टेम्पोरुभल टेम्पोररी र एप्रुभल पाएको र पर्मानेन्ट एप्रुभल पाएको भनेर खुलाइदियो भने चाहिँ फेरि टेम्पोररीलाई 1 वर्ष, पर्मानेन्टलाई 2 वर्ष भन्ने। अब मास्टरको नसोध्ला, मास्टरको सोध्यो भने टेम्पोररीमा 1 वर्ष त, पर्मानेन्टमा 18 महिना छ, 18 महिना भने कति हुन्छ 1.5 वर्ष है। ल त्यो कुराहरू छ, यो बुझिहाल्नुहुन्छ। त्यसपछि सहमति शुल्क, अब पैसा कति कति लाग्छ हेरौँ, सहमति शुल्क भनेको बुझ्यो नि होइन, सहमति लिनलाई कहाँ खोल्ने हो त्यो अनुसार पहिला सहमति लिनुपर्छ नि संस्था खोल्नको लागि। काठमाडौँ जिल्ला, काठमाडौँ ललितपुर र भक्तपुर जिल्लाभित्र सहमति लिनु पऱ्यो भने शुल्क, निवेदन शुल्क मात्र 20,000, पहिला निवेदन दिनु पऱ्यो, अनि निवेदन दिएपछि ल तँले सहमति पाइस भने चाहिँ रजिस्ट्रेसन गर्न कति लाग्यो 5 लाख, भनेपछि 5,20,000 हिँड्यो, 20,000 त दाउ थाप्ने मात्र हो, नआउनै सक्छ, यहाँ 5 लाख लेखेर त गर्नुपर्छ। अन्य महानगरपालिका र उपमहानगरपालिका र सो सिमानाबाट 10 किलोमिटर वरिपरि छ भने फेरि कतिजनाले के गरिदिन्छ भने यो 5 लाखलाई 3 लाख गर्नलाई भक्तपुरको ठ्याक्कै छेउमा खाने, भक्तपुरको सिमानाको छेउमा गरिदिन्छ, त्यो गर्न भएन, 10 किलोमिटरसम्म हेर्न मिल्छ है, भने त्यो पनि नहोस् भनेर 3 लाख छ, 12,000 छ। त्यसपछि अन्य नगरपालिका छ भने 9, यो सोध्याएको छ है, काठमाडौँमा कति लाग्छ समय शुल्क भनेर, 5 लाख हो है एन्सर, यो क्वेसन सोध्याएको छ, काठमाडौँमा समय शुल्क कति लाग्छ 5 लाख। त्यसपछि यसरी छ, इफ यु वान्ट टु ओपन द कलेज इन द काठमाडौँ भ्याली वाट इज द एमाउन्ट अफ एग्रिमेन्ट फी यु हेभ टु सबमिट, निवेदनको लागि त 20,000 हो, समय शुल्क कति हो 5,000। त्यसपछि ग्रामीण क्षेत्रमा गर्नु पऱ्यो भने 5,000, एप्रुभ भयो भने पैसा चाहिँदैन, फेरि यहीँ पनि नराख्दै हुन्थ्यो, तर कतिजनाले यतिकै एनएसीको टाउको दुखाइदिउँ भने निवेदन दिएको दिएकै गर्ला भन्ने पिरियडले चाहिँ 5,000 चाहिँ राख्दै होला होइन, किनभने समय निवेदन दिने उनीहरू भिजिट गर्न जान्छन् के गर्छन् टाउको दुखाइ भयो नि त फोकटमा, भनेपछि त्यो त निवेदन त देऊ, एप्रुभ भएपछि भोट चाहिएन, किनभने त्यो राम्रो काम हो नि त, त्यही भएर ग्रामीण क्षेत्रमा छैन है। कार्यक्रम स्वीकृत निवेदन, अब कार्यक्रम स्वीकृत भए स्वीकृत गर्न पहिला सहमति लियो, सहमति हजुर
रिन्यू गर्ने भन्ने हुँदैन, अपडेट गराइराख्ने हो, निरीक्षण गराउने, निरीक्षण गराएर अपडेट गराइराख्ने है। कार्यक्रम स्वीकृत निवेदन शुल्क, नयाँ विश्वविद्यालय कलेज क्याम्पस शिक्षण संस्था थप कार्यक्रम स्वीकृत गर्नको लागि विद्यार्थी भर्ना क्षमता वृद्धि आवेदन शुल्क 200 पर विद्यार्थी। भनेको म 48 जना विद्यार्थीको कोटाको लागि चाहिँ दिँदैछु, निवेदन कति तिर्नु पर्यो, 48 × 200 गरेर 9600 रुपियाँ तिर्नु पर्यो कि, त्यो निवेदन हो त्यो बल्ल पाएन सम्मति अझै है। त्यसपछि मैले मानौँ उनीहरू त अब मैले निवेदन दिएपछि निरीक्षणमा आउँछन्, फेरि निरीक्षणमा आइज भनेर पनि के तिर्नु पर्यो, पैसा तिर्नु पर्यो। कतिजनालाई पैसा तिर्छ भन्दा है 48 जनाको मात्रै हो भने 50,000 तिरे भयो, अनि मानौँ तपाईँले एकैचोटि चाहिँ 48 + 48 96 गर्दै हुनुहुन्छ भने चाहिँ 48 को चाहिँ मिनिमम 50,000 लगाइहाल्यो, अनि +48 हुँदै जाँदाखेरि 10,000 थपिन्छ एकैचोटिमा गर्दैछ भने, होइन जस्तै प्रति 48 जना विद्यार्थी सङ्ख्या कक्षा स्वीकृत क्षमतामा 10,000 थपिजान्छ। जस्तै मैले सिभिलको 96 सिटमा खोल्नु पऱ्यो भने 60,000 तिरेर लिएर आउनु पऱ्यो कि, 50,000 48लाई भइहाल्यो मिनिमम, अनि त्यो फेरि +10,000 थपलाई चाहियो एकैचोटि गर्नु पऱ्यो, दुईचोटिमा गर्नु पऱ्यो नि त, फेरि 50,000 छुट्टै 50,000 छुट्टै 1,00,000 तिर्नुपर्छ है। त्यो पनि छ स्वीकृत भयो त्यो के चाहिँ माथिको निरीक्षण गर्न आएको पैसा लगायो त्यहाँ पनि स्वीकृत भयो, यहाँसम्म त ए त क्याबेबल रहन्छ भने तपाईँको पैसा डुब्यो अहिलेसम्मको सबै रिक्स छ नि, कलेज खोल्न आँट गर्नु हुँदैन त्यसै भन्ने कुरा। स्वीकृत शुल्क स्वीकृत गर्नु पऱ्यो, थप कार्यक्रम स्वीकृत शुल्क स्वीकृत भर्ना क्षमताको आधारमा प्रति सिट ₹300 है, एकपटक मात्र एकपटक तिरे भयो होइन, कति रिन्यू गर्ने भन्नु भएको नि एकपटक तिर्ने। स्थायी स्वीकृत शुल्क पनि कति ₹500 लाग्यो, अलिक बढी लाग्यो। अब प्रत्येक वर्ष विद्यार्थी भर्ना गरे बापतमा पनि के तिर्नुपर्छ, पैसा तिर्नुपर्छ, प्रति विद्यार्थी ₹1,000 चाहिँ एनएसीलाई तिरिराख्नुपर्छ। भनेपछि मनमा ला होला एनएसीले कहाँबाट पैसा यत्रो के गरिरहेछ, हाम्रो पनि लिइरहेको छ, तर लिइरहेको छ, तर लिइरहेको छ होइन, त्यो सबै पैसा चाहिँ इन्जिनियरिङ व्यवसायलाई प्रभावकारी र सिस्टमेटिक रूपमा सञ्चालन गर्न लागि युज भइरहेछ। जस्तै आजभन्दा केही समय अगाडि एनएसीको बिल्डिङ थिएन, आफ्नो बिल्डिङ छ अहिले हो कि, त्यस्ता कुराहरूमा युज हुन्छ, राम्रो कुरा हो नि त है, ठिक छ त्यो हो। अनि त्यो सँगसँगै अरू अरू कार्यक्रमको लागि तपाईँको इक्जाम गर्नको लागि यो सबै सिस्टममा ल्याउनको लागि यो सबैमा त्यो पैसाहरू युज भएको हुन्छ, ठिकै पनि हो। यति लिनु बेठिक छैन कतै पनि। ल क्वेसनमा जाउँछ हामी जाम है। वेन वाज फर्स्ट एमेन्डमेन्ट अफ एनएससी एक्ट हेल्ड, फर्स्ट एमेन्डमेन्ट कहिले भएको त, 2079 5 महिना 5 यो दिनलाई के भनेर चिनिन्छ अरे, कालै मात्र लेख्छु हेर म, द प्रेजेन्स अफ मोर देन, एउटा कोरुम भन्नुलाई मोर देन कति हुनुपर्छ, 50% हुनुपर्छ। अब मैले लगभग सबै पढाएकै क्वेसन रिपिट हुन्छ है। विच टाइप अफ मेम्बरसिप इज नट क्याटेगोराइज इन इन्जिनियर, सिनियर डिभिजनल इन्जिनियर भन्ने सुन्नुभयो र, चिफ इन्जिनियर, सुपरिन्टेन्डिङ इन्जिनियर, अल अफ दि, हेर्नुहोस् त कहाँ गरे अहङ्कार, टेनर अब है, टेनर अफ प्रेसिडेन्ट अफ एनइए इज द एनएससी अफ मेम्बर, एउटा मात्र अल्टर, तर त्यो 5 जनाको चाहिँ 4 वर्ष है, त्यो इलेक्टेड भएर आउने 5 जनाको चाहिँ 4 वर्ष है। द मिनिमम एजुकेसनल क्वालिफिकेसन रिक्वायर्ड फर द प्रोफेसनल इन्जिनियर, इन्जिनियरिङ परिषद ऐनको कानुनभित्र रहेकोमा मास्टर चाहिने एउटा मात्र ठाउँ हो यो, अरू सबैमा ब्याचलर जिन्दाबाद, भनेपछि यो चाहिएको छ भने मास्टर गर्ने हो, होइन भने सबै ब्याचलरले पुगिरहेछ है। इन विच इयर इन एमेन्डमेन्ट बिल अफ एनएससी एक्ट वाज रजिस्टर्ड इन पार्लियामेन्ट, पार्लियामेन्टमा रजिस्टर हुन गएको 2076 गएको हो यो न्युज हेरेर मैले भनिदिएको, असार 12/2076 ठ्याक्कै एक्ज्याक्ट डेट चाहिँ है, एज पर दिस न्युज है, त्यो चाहिँ मेरो सेफ्टी हो। अब इक्जाममा असार 13, असार 12, असार 11 आयो भने मेरो भर छैन होइन, अब असार 13 आयो, असार 12 देखेन भने मैले रङ पढाएको छु, 13 हुनसक्छ, किनभने मैले एउटा न्युज लेखेको असार 12 पब्लिस भएको, असार 13 पब्लिस भएको न्युज हो, न्युज चाहिँ असार 12 भनेर लेखेको छ है काठमाडौँ पोस्टमा, तपाईँ यही लिङ्क पछि आफै हेरेर स्टडी गर्नुहोस्, त्यही आधारमा भन्नु है। त्यो बाहेक अरू मैले केही भेटिनँ, 2076 चाहिँ मलाई थाहा थिएन है। हाउ मेनी कोड अफ कन्डक्ट आर देयर इन एनएससी रेगुलेसन है, ल म फालिदिइहाल्छु, एकजना फाले, दुईजना फाले, तिनजना फाले, चार फाले, सबै फाले, ए तपाईँ नै फाल्नु बोल्दै हुनुहुन्छ,
द नम्बर अफ मेम्बर्स इन एनइए एन्ड एनसीआर 21 है, कहिलेकाहीँ झुक्काइदिन्छ है, यहाँ एनइसी लेखिदिन्छ यहाँ एनइए लेखिदिन्छ, 21 र 25 हुन्छ ख्याल गर्ने है, एनइएको कति हो 25 हो, एनइसीको कति हो 21 हो। द फर्स्ट एक्जिक्युटिभ कमिटी अफ एनइसी वाज फर्म इन, यसरी सोध्छ क्या, कसरी सोध्यो भने कति हो 56मा होइन। द रजिस्टर्ड इन्जिनियर जेनरल इन्जिनियर इन एनइसी सुड हेभ द रिन्यु देयर रजिस्ट्रेसन इन नेभर नेभर the amount of fee required for the registration of general engineer is 5000, last important question ho, the minimum qualification required for the general, yo pani bigarne sathile bhetaye chu maile aafu bachelor padera aaya chu ani master degree yesto chha, the registration book for the foreign engineer is maintained in english language, how many times the regular inspection is done for engineering institution provided with the temporary approval, every year, permanent bhayo bhane twice year lai dinna kasale hai, twice a year hoina one times every 2 years bhanne ho, kasale fai jhukera twice a year hanincha, so every 2 years lai twice a year, twice a year bhaneko ta every 6 mahina huncha ni feri, which government body oversees the implementation of Nepal Engineering Council, what is the minimum qualification of president of NEC, 2079 ma chai vice chairman ko sodhya thiyo, bachelor and president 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 bhai bachelor and 15 vice chairman ko chai bachelor and 10 saat wala pradesh ko bachelor and सात होइन, त्यसपछि त्यो एनई एनइसीबाट मनोनित हुने दुईजना थियो नि तिनीहरूको पनि 7 वर्ष एन्ड ब्याचलर, रजिस्ट्रारको ब्याचलर एन्ड 10 वर्ष, यसले यति भयो कि खुनखार हुन्छ। एकर्डिङ टु नेपाल इन्जिनियरिङ काउन्सिल 2055 अल द इन्जिनियरिङ एकाडेमिक इन्स्टिट्युसन स्याल बी एफिलिएटेड युनाइटेड एसोसिएटेड रेकग्नाइज इन द काउन्सिल, पढाए पढाए पाठ 16 दुना 8 एफिलिएटेड भन्दैछ अझै, एफिलिएटेड बाई त्रिभुवन युनिभर्सिटी, अनि त्यत्रो ठुलो कलेजहरू लेख्छ त किन लेख्छ त, एफिलिएटेड बाई एनइसी लेखा हुन्छ त, वाट इज द मिनिमम स्कोर टु गेट द पर्मानेन्ट एप्रुभल फर एनी इन्स्टिट्युसन टु स्टार्ट द मास्टर प्रोग्राम, पर्मानेन्ट एप्रुभल कति, 800 आउट अफ 1000, what is the minimum score to get the permanent approval for any institution to start engineering program, 90% good, what is the minimum number of female required in executive committee of NEC, 4 very good, la ab eti topic ko bidha ma question haru last time sodheko important topic 8 so far eti wala bidha ma sodhe cha elai chai katai pani hisab le nachhodau yo bahek aru jati padna man lagcha tapai ko ichha ho, minimum yo maximum infinite, फर्स्ट एन्ड करेन्ट रजिस्टर थाहा छ सबैलाई, रिभाइज गरौँ है, लास्ट इम्पोर्टेन्ट, फर्स्ट एन्ड करेन्ट बिन्देश्वर यादव सिमङ्गल गिरी, फर्स्ट एन्ड करेन्ट चेयरमेन रामबाबु शर्मा पद्मबहादुर साई, फर्स्ट एनइए प्रेसिडेन्ट इन एनइसी युवराज शर्मा, नम्बर अफ मेम्बर क्वालिफिकेसन एक्सपिरियन्स आउँछ 21जनाकै आउँछ खर, इलेक्टेड मेम्बर फ्रम एनइए टु इलेक्सन टु एनइसी 5, कलेज इन्सपेक्सन फर इन्जिनियरिङ प्रोग्राम 2 इयर्स अनि टेम्पोररी छ नि 1 इयर होइन, स्कोर फर रेकग्निसन घन्टै, इन्जिनियरिङ डिसिप्लिन रेकग्नाइज बाई एनइसी 59, नम्बर अफ प्रोफेसनल इन्जिनियर 61, फर्स्ट एमेन्डमेन्ट घन्टै 79, कसको एक्टको रुल्सको चाहिँ 64, 69, 80 तिनवटा, विच एमेन्डमेन्ट फर करेन्ट एक्ट, करेन्ट एक्ट चाहिँ फर्स्ट एमेन्डमेन्ट, रेगुलेसन चाहिँ थर्ड एमेन्डमेन्ट, रजिस्ट्रेसन फी क्याटेगोरी घन्टै 5000, भायोलेसन पनिसमेन्ट घन्टै 10000, 3 महिना बोथ, कोड अफ कन्डक्ट कतिवटा 11, नम्बर अफ इक्जाम कमिटी मेम्बर कति 5जना, कतिजना मिनिमम महिला 1जना, एग्रिमेन्ट फी फर द काठमाडौँ भ्याली इन्स्टिच्युट कति 5 लाख सक्यो, अब यो बाहेक केही क्वेसन छ भने 2 मिनट्स टाइम दिन्छु, अब बाँकी इक्जाममा राम्रो गर्नु होला, केही क्वेसन चाहियो भने वाट्सएपमा यो नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ है, डिस्कस गर्नु पऱ्यो भने इक्जामसम्मलाई, इक्जाम पछि पाइँदैन, हजुर हजुर एकछिन एकछिन हजुर भन्नुहोस्, हजुर हजुर
हुनुपर्छ, क्याटेगोरी ए नभइकन बी हुनै मिल्दैन, एक्सपिरियन्स पुग्नुपर्छ अनि बल्ल। हजुर हजुर, ल अहिले पढायो भने त फरेन इन्जिनियरले नेपालको डकुमेन्टमा साइन गर्नु पर्यो, उसको साइन गर्ने भने पर्यो, गर्नुपर्छ। रजिस्ट्रेसन 30,000 तिरेर रजिस्ट्रेसन गर्ने, अहिले हामीले फरेन इन्जिनियर पढाएको छौँ 30,000 तिर्ने, 2 वर्षलाई हुन्छ, प्रत्येक एक एक वर्षमा रिन्यू गर्दै जानुपर्छ फेरि।